ಹಾಗೆ ಬಿಸೇತು ರವತ್ತೈಗುರಾತಿ ತೇಗುರಾತಿನ ಇಳೆದಿಯೋ ರ ಅವ ಯಸ್ಮಾ ಅವ ಪನಿ ಅವಯೋ ಧೇರೈ ವಿವಾದ ಹುನೆ ಗರ್ಛ ರ ಅವ ತ್ಯಸ್ಪಚಿಗೋ ಕುರಾ ಚಾಹಿಂ ಜುನ್ ಅವ ತ್ರಯೋದಶಿಮಾ ಕುನೆ ವಿವಾದ ರಹೇನ ಚತುರ್ದಶಿಮಾ ಚಾಹಿಂ ಸಹಸ್ರಾದಿ ಹದ್ಕೋ ಮಾತ್ರೈ ಏಕೋದಿಷ್ಟ ವಿಧಿಲೆ ಶ್ರಾದ್ಧ ಗರ್ನೆ ಹೋ ಅಥವಾ ತ್ಯಸೈ ದಿನ ಜೋ ಮಾಂಛೆ ಇತಿಹಾಸ ಛ ಯಹೀ ಪಕ್ಷಮಾ ಭನೆ ಉಲ್ಲೆ ಆಫ್ನೋ ಹಿಸಾಬ್ಲೆ ಚಾಹಿಂ ಶ್ರಾದ್ಧ ಗರ್ನೆ ಭಯೋ ತ್ಯಸ್ಮಾ ಕಹಿ ರಹೇನ ಔಸಿಮಾ ಹಾಮ್ರಾ ಚಾಹಿಂ ಅವ ರಹೇಕಾ ವಿಷಯಹರು ಚಾಹಿಂ ರಹೇಕಾ ಜೋ ಶ್ರಾದ್ಧಹರು ಛನ್ ಛುಟೇಕಾ ಅವ ಜಸ್ತೋ ಆಶೋಚ್ಕಾ ಕಾರಣ ಛುಟ್ಯೋ ಭನೆದೇಖಿ अष्टमी द्वादशी औसी र नक्षत्रमा भरणे अनि फेरि त्यो योगमा व्यतिपात यसको पनि छ र वर्षक तिथि पाउँदा तिथि कृत्य भएकाले तिथिमै गर्नु भन्ने धेरैको त्यसमा आग्रह पनि छ र कतिले चाहिँ होइन पाएको कुरालाई छोड्नु हुँदैन भन्ने खालको त्यहाँ चाहिँ कुरा पनि छ त्यसैले न भरणे र व्यतिपातको कुरा पनि त्यहाँ चाहिँ जोडिन्छ दोलिखित पनि शास्त्रमा प्रमाणी भयो यसमा कुनै कुरा रहेन अनि र औँसीमा पनि कहिले काहीँ छुनिन्छ श्राद्ध भने पञ्चमी सम्बन्ध चाहिँ गौडकाल भनेर भनेको हुनाले हामीले चाहिँ त्यसमा गर्न सकिन्छ र त्यो कुराहरू भयो र त्यसपछि गाई तिहारे औँसीमा हाम्रो रूढ भएको छ एउटा चाहिँ विषय कि गाई तिहारे औँसीमा चाहिँ छुटो भने यतातिर छुटो भने उहाँसम्म पुग्नु पर्छ भन्ने होइन त्यो बिचमा पनि जुराएर गर्न मिलिन्छ अष्टमी द्वादशी औँसी भरणे व्यतिपात पनि गर्न सकिन्छ यसमा पनि कुनै आपत्तिको कुरा भएन र अर्को कुरा चाहिँ जो अनि त्यसपछि गएर औँसीमा कथम कदाचित गाई तिहारी औँसी पनि गाई तिहारी औँसी भनेर होइन जमरे औँसीबाट एकैचोटि प्राप्त गर्ने भनेको एकैचोटि गाई तिहारी औँसी रचेर अहिलेको जस्तो यो आशोचका कारणले केका कारणले श्राद्ध रोकिएर एकैचोटि चाहिँ यस्तो खालको अहिले चाहिँ अब त्यही गाई तिहारी औँसी रोकिन्छ कि भन्नुपर्ने अवस्था त्यतिखेर कमै थियो होला र पुस्ताहरू पनि यसरी वंशावली पनि समाजमा सबै नआएको यति पुस्ताको भन्ने पनि ज्ञान नभएको अवस्थामा त्यसरी गरियो होला अथवा त्यसरी नगरे पनि औँसीका लागि औँसी भनेर गाई तिहारी औँसी लियो होला अब 20-22 गते गाई तिहारी औँसी पर्व भनेदेखि अब त्यसपछि पनि हाम्रो यावत वृश्चिक दर्शनम भनेको मङ्सिर 1 गते भन्दा पहिले अर्थात् कार्तिक मासान्तसम्म हामीले जुराएर पनि श्राद्ध गरेर पाउँछौँ त्यसैले त्यो श्राद्ध गर्दाखेरि हामीले जुराएर पनि धर्मसिन्धुमा त व्याख्या छ त्यो अनुसार हामीले चाहिँ श्राद्ध गरेर पाउँछौँ त्यो भएका कारणले यावत वृश्चिक दर्शनमसम्म मात्रै हाम्रो महालय श्राद्धको काल हो र कसैले यावत वृश्चिक दर्शनको अर्थ चाहिँ त्यो मङ्सिरको मसान्तसम्म भन्ने पनि गरेको कता कता पाइन्छ तर त्यसो अर्थ गर्दाखेरि फेरि ओम दुर्व अशस्य भन्ने मन्त्र छ यदि श्राद्ध छुटो भनेदेखि त्यहाँ चाहिँ छुटो त्यही भनेदेखि 10 महिनासम्म चाहिँ 2 मासमा श्राद्ध हुन सकेन भने 10 महिनामा चाहिँ गर्नु भन्ने चाहिँ श्लोक प्रमाण पाइन्छ त्यस कारणले यदि मङ्सिरसम्म मान्ने हुँदा हुँदा त असोज कार्तिक मङ्सिर 3 महिना यता गएकै 10 महिना जप गर भन्ने कुरा व्यर्थ हुने हुनाले यावत वृश्चिक दर्शनको अर्थ कार्तिक मसान्तसम्म मात्रै हो यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ र बुझाउनु पर्छ र त्यसपछि त्यो छुटो भनेदेखि अब जति भनौँ न बिहान दिनमा अब एकचोटि 108 अनादेश अष्टोत्तर शतम भनेकाले जहाँ कति जप गर्ने भन्ने निर्णय हुँदैन त्यहाँ 108 जप गर्नुपर्छ भनेर ओम दुरु अशस्य भन्ने मन्त्र छ मलाई त्यो कण्ठ छैन अहिले त्यो मन्त्रको जप चाहिँ हामीले दैनिक 10 महिनासम्म 108 चाहिँ जप गर्नुपर्छ एक माला जप गर्नुपर्छ त्यसो गरेपछि मात्रै हामीलाई त्यो महालय श्राद्ध नगरे बापतको प्रायश्चित लाग्दैन र त्यो बिचमा आउने एकोदिष्ट श्राद्धहरू भए अरू अन्यन्य तिथि श्राद्धहरू भए ती सबै तिथि श्राद्ध गरिरहेका चाहिँ फेरि गर्न पाइन्छ र त्यो जप गर्दाखेरि पनि आशोच पर्यो भने त्यो आशोचको बिचमा चाहिँ फेरि जप पनि रोकिन्छ र कहिलेसम्म त्यो जप गर्ने भन्दाखेरि जस्तो पिताजीको दशमी तिथि थियो भने नवमीका दिनसम्म यो वर्षको नवमीको दिनसम्म चाहिँ त्यो जप गर्नु पर्यो दशमीमा चाहिँ उसले महालय श्राद्ध गर्छ अनि महालय श्राद्ध गरेपछि त्यो चाहिँ गत वर्षको प्रायश्चित हट्यो र यो समाजमा अहिले हाम्रो वाल्मीकि विद्यापीठमा पनि एकजना चाहिँ पढ्न आउनुको ऋषिराज रुम्साली हुनुहुन्थ्यो उहाँलाई फागुनतिर 2-3 वर्ष पहिले फागुनतिर कन्ट्याक्ट भयो उहाँले सोध्नुभयो सोद्धाखेरि महालय श्राद्ध छुटो भनेपछि यही मन्त्र जप गर्ने र जप गर्दाखेरि त 2-3 महिना त छुटो भनेपछि त्यो तपाईँले आफैले चाहिँ त्यो कभर गर्नु अब किनभने अज्ञान भयो अज्ञानको त केही उपाय छैन भनेकाले उहाँले त्यो कुरा पुरा गर्नुभयो र अनि उहाँले त्यो वर्ष दिन के 10 महिनासम्म फागुनदेखि गर्नुभयो तर यतातिर मङ्सिरदेखि 1 गतेदेखि गर्ने पनि दिन गति गरेर पुरा गरेँ मैले भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो यस्तो व्यवहारमा धेरै प्रकारको अभ्यास छ र हाम्रा
जति पनि श्राद्धका कृत्यहरू छन् यसमा केही केही कुरामा हाम्रा नमिल्दा कुरा छन्, त्यो नमिल्ने कुराहरूलाई चाहिँ हामीले यसरी जुम मार्फत भन्दा पनि अरू कुनै माध्यमबाट चाहिँ मिलाउँदाखेरि सजिलो होला र हामीले समाजलाई विवाद नदेखाउने तर यथार्थ कुरो चाहिँ बाहिर ल्याउने, यथार्थ कुरो ल्याउँदाखेरि कहिलेकाहीँ दुई खालका कुराहरू आइदिँदाखेरि जनमानसमा चाहिँ अन्यल हुन्छ, यो भोगिराखेको कुरा हो, त्यसैले यस्ता खालका कुराहरूलाई यसलाई कुनै माध्यमद्वारा चाहिँ यसलाई निराकरण गर्नेतिर चाहिँ हामी लाग्नुपर्छ। अब विशेष गरेर त श्राद्धका बारेमा परिभाषा इत्यादि भन्दा पनि अहिले हामी समसामयिक छलफलमा जाने हो र त्यसमा जाँदाखेरि यही दुई तिनवटा कुरा मैले भनेका समस्या बहुपिण्ड र षट्पिण्डको समस्या एउटा छ, यसलाई अब कसरी निराकरण गर्ने, यदि म चाहिँ आयोजकसँग यो पनि भन्न चाहन्छु जुन विवादका विषय छन् यसलाई बरु पछि टुङ्ग्याउने गरी यसलाई धेरै अगाडि नल्याइकन अरू जति हाम्रा कुरा छन् तिनै कुराहरूलाई मात्रै अगाडि बढायो भने हाम्रो धर्म बच्ला, नत्र चाहिँ यस्ता खालका कुराहरू चाहिँ अब समाजमा निक्लेर मान्छेलाई वितृष्णा हुने खालका कुरा गर्नु पनि हाम्रो चाहिँ सङ्घको संस्थाको अथवा चाहिँ जोडिएका हामी सनातन धर्मीहरूको त्यो कुरा होइन र त्यस कारणले म चाहिँ यिनै अनुरोध गर्दै जुन कुराहरू अलिकति विवादमा छन् त्यसलाई चाहिँ यसरी होइन भेटेर बसेर चाहिँ एउटा टुङ्गोमा पुग्न सकिन्छ त्यसरी टुङ्गोमा पुगौँ, छैन भने परम्परा जसले जसरी पक्रिनु भएको छ त्यो कुरालाई पनि एकदम तिमीहरू हुँदै होइन यस्तो चाहिँ हुँदै हुँदैन भनेर जो एक खालको जो तर्क छन् ती तर्कले चाहिँ हामीलाई के गरौँ भनेदेखि सनातन धर्मको मूल रूपमा चाहिँ ह्रास पुर्याउने खालको भएको हुनाले मेरो यो अनुरोध आयोजकसँग पनि छ यस्ता कुराहरूमा। त्यसैले मैले के भने भनेदेखि अब यो माथिदेखि अब गुरुहरूसँग चाहिँ मेरो कुराहरू त मैले भने अब अरू पनि कुराहरू छुटेका होलान् र त्यो चाहिँ कसैबाट चाहिँ एउटा विवाद आएको चाहिँ समाधान गराउने होला। त्यसो गर्दाखेरि चाहिँ अब मनमा जे लागे पनि चुप लाग्नु पर्ला तर त्यति गर्दा पनि फेरि मान्छेहरू त आफ्नो जिज्ञासा राख्ने त उहाँहरूको शान्त हुँदैन, त्यसको एक सोच चाहिँ बनाउनै पर्छ भन्दै अब मैले यति नै अहिलेलाई समयले त्यस्तो मेरो केही फेरि आवश्यकता परेछ भने फेरि पछि बोल्ने गरी बिदा हुन चाहन्छु। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। म हार्दिक आभार व्यक्त गर्छु प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू प्रति जसले महालय श्राद्ध र समग्र श्राद्धकै विषयमा एउटा शास्त्रीय आधारमा आफ्ना विचारहरू राख्नुभयो र अब केही समयपछि जिज्ञासुहरूका जिज्ञासा समाधान गर्ने क्रममा पनि उहाँले आफूलाई प्रस्तुत गर्नुहुनेछ। त्यस कारण अब मैले यहाँ मोहन तिमल सिंह दाजुले हात उठाइरहेको देखिरहेको छु र चुडामणि भट्टराईज्यूले पनि हात उठाइरहनु भएको छ, तर जिज्ञासाको क्रम म अन्तिममा राख्ने भन्ने हामीले कार्यक्रममा योजना बनाए हुनाले उहाँहरू दुवैसँग यो प्रवचन तिनजनाको प्रवचनको क्रम सिद्धिएपछि उहाँहरूलाई अगाडि राख्नेछु भन्दै म अब यही महालय श्राद्धका विषयमा निर्धारित शीर्षकमा केन्द्रित रहेर आफ्ना विचार राखिदिनु हुन प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्राद्धीय गुरुवरले विभिन्न सञ्चार माध्यम मार्फत सभा सम्मेलन मार्फत पनि धर्मशास्त्रका आधिकारिक कुराहरू प्रवाह गर्दै आउनुभएको छ, त्यो सबैलाई विदित भएकै कुरा हो र प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यूले पनि आजका प्रश्नहरूको चाहिँ मूल समाधान चाहिँ गुरुज्यूबाटै हुनुपर्छ भन्ने अपेक्षा राख्नु भएको छ। अहिले गुरुको चाहिँ प्रवचन हामी सुन्छौँ र अन्तिममा प्रवचनको क्रम सिद्धिएपछि म गुरुवरलाई त्यो अनुरोध गर्नेछु। अहिले चाहिँ मैले समग्रमा आफूले भन्न खोजेका पहिला उहाँले आफूले राख्न चाहेका कुराहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यवर्षशङ्खवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयञ्च वरदं वन्दे शिवं शङ्करम्। आदरणीय सभापति महोदय, द्वैत संस्कृतका सदस्य सचिव डाक्टर विद्वद्वर नवराज कटेलज्यू, विशिष्ट विद्वान मुकुन्द लामिछाने बाबु, धर्मशास्त्रका विद्वान
देवमणि भट्टराईज्यू विशिष्ट विद्वान ऋषिराम पोखरेलज्यू अरु धेरै विद्वानहरु हुनुहुन्छ यहाँ अब सबैको नाम लिन अहिले सम्भव पनि नहोला सबैको नामले एउटा हाम्रो भजन भन्नेले भजन भन्छन् कि 33 कोटि एकैचोटि सबलाई नमस्कार भनेर भन्छन् त्यस्तै चाहिँ नि सम्पूर्ण विद्वत वर्गहरुलाई मेरो चाहिँ नि हार्दिक म हार्दिक नमन गर्दछु नमस्कार विशेषतः अब यो महालय श्राद्धको बारेमा हाम्रो देवमणि बाबुले पनि धेरै प्रकाश पारिसक्नु भयो म पनि त्यही विषयमा बोल्ने हो अब यो अब हाम्रो आश्विन कृष्ण पक्ष सुरु हुँदैछ आश्विन कृष्ण पक्षलाई तपाईको चाहिँ नि अपर पक्ष पितृ पक्ष महालय पक्ष अब नेपालीमा स्वर श्राद्ध पनि भनेर भनिन्छ है त्यसैको नाले अब स्वर श्राद्ध भनेको चाहिँ अब यो पक्ष चाहिँ भने कस्तो पक्ष हो त भन्दाखेरि एउटा पितृ तृप्तिको निमित्त पुण्यतम पर्व हो यो पितृ प्रसन्नताको निमित्त पनि एउटा पुण्यतम पर्व हो पितृको उपासना गर्ने अनुष्ठान गर्ने पर्व हो यो त्यसैको नाले अब यो पर्वमा चाहिँ नि स्वर श्राद्ध भन्ने त हाम्रो नेपालीमा प्रसिद्ध नाम छ है 16 दिन गर्नुपर्छ आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म यो श्राद्ध कन्टिन्यू दिनहुँ गर्नुपर्छ यो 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 चतुर्दशीमा पनि गर्नुहुन्छ यो श्राद्ध त त्यसैको नाले अब 16 दिन गर्न सकिँदैन भने कहिले गर्ने त भन्दाखेरिमा अब 16 दिन नसक्नेले चाहिँ नि पञ्चमीदेखि औँसीसम्म गर त्यो पक्ष पनि सक्दैन हो भने दशमीदेखि औँसीसम्म गर अब त्यसमा पनि सक्दैन हो त्यही त्यो पितृहरूको उपासना गर्न श्राद्ध गर्न अनुष्ठान गर्न भनेर भने अब चाहिँ नि यो सकृत महालय भनेर अघि नै चाहिँ नि देवमणि बाबुले भनिसक्नुभयो एकपटक बाबुको तिथिमा गर एक दिन गर बाबुको तिथिमा गर भन्ने शास्त्रीय निर्णय हो त्यसैको हुनाले अब हाम्रो धेरै चाहिँ नि अब परम्परा चाहिँ नि अब यो बाबुकै तिथिमा गर्ने चलन छ र अब यो तपाईँको अब त्यसमा चाहिँ नि अब बाबुको तिथिमा पनि गर्नु पाएन कारणवश भने अघि नै देवमणि बाबुले भनिसक्नुभयो आश्विन शुक्ल पञ्चमीसम्म कुनै एक दिन गर त्यसमा पनि प्रतिपदालाई छोडेर भन्ने पक्ष पनि छ द्वितीय तृतीय चौथी पञ्चमी यी चारवटा तिथिमा एक दिन गर अथवा त्यसमा पनि भएन भने तपाईँको चाहिँ नि यो गाई तिहारी औँसीमा गर अब गाई तिहारी औँसीमा पनि कारणवश गर्नु पाएनौ सकेनौ भनेदेखि चाहिँ नि वृश्चिक राशिमा सूर्य जानुभन्दा अगाडि कुनै एक दिन चाहिँ नि गर त्यो चाहिँ गर्नैपर्छ अब यो बेलामा चाहिँ यो पितृपक्षमा पितृहरू चाहिँ बडो उत्सुकताका साथ हेरिराखेका हुन्छन् अझ कसै कसैले त भनेका छन् त्यहाँ तपाईँको यो पितृलोकबाट यो मर्त्यलोकमै चाहिँ नि आउँछन् पितृहरू अब मलाई कसरी चाहिँ सम्झन्छन् मेरा सन्तानले दर सन्तानले कसरी चाहिँ मेरो उपासना गर्छन् मे के खान दिन्छन् के कसो गर्छन् कति आदर कतिको आदर सम्मान गर्छन् भन्ने हिसाबले पितृहरू बडो उत्सुक भएर उहाँबाट पनि भेटा हेरिराखेका हुन्छन् पितृलोकबाट पनि अथवा यही पितृ मध्यलोकमै चाहिँ आएर चाहिँ नि आफ्नो सन्तानको घर वरिपरि घुमिरहेका हुन्छन् भन्ने पनि छ हाम्रो शास्त्रमा त्यसैको हुनाले अब यो महालय श्राद्ध चाहिँ तपाईँको गर्नैपर्छ अनिवार्य यो चाहिँ नि तपाईँको यो नित्य पनि हो काम्य पनि हो अघि नगर्दाखेरिमा चाहिँ दोष लाग्छ अघि गर्दाखेरिमा फल प्राप्त हुन्छ त्यसैको हुनाले यसलाई नित्य काम्य मानेको छ अब यसमा विभिन्न चाहिँ नि पक्षहरू देखाउनु पर्थ्यो देवमणि बाबुले अब यो त कुराहरू छन् है पहिला नै प्रश्नपतिको कुरा गर्नुभयो अब प्रश्नपति श्राद्धको बारेमा हामीले पढ्दादेखि नै व्यापक छलफल भएको छ बद्रीनाथ गुरु जनानाथ गुरु बडे बडे खम्बा हुनुहुन्थ्यो धर्मशास्त्रका मीमांसाका विद्वान हुनुहुन्थ्यो जनानाथ गुरु है उहाँसँग पनि यो कुरा मैले छलफल गरेको छु अब यो प्रश्नपति श्राद्ध भनेर त्यहाँ अब निर्णय सिन्धुमा अलिकति सुसल लेखिदिएको छ धर्मसिन्धुले पनि लेखेको छ यो चाहिँ नि तपाईँको पितृपितामह प्रपितादेखि प्रपितामहदेखि माथिका तिन पितृहरूलाई श्राद्ध गर भने जस्तो त्यहाँ एउटा चाहिँ बराह पुराणको वचनले चाहिँ त्यो भनेको छ कि तर अब हाम्रो बद्रीनाथ गुरु भन्नुहुन्थ्यो अब पितृपितामह प्रपितामह चाहिँ पिण्डभागी हुन्छन् पितृ त्यसदेखि वृद्ध प्रपितामह अतिवृद्ध प्रपितामह वृद्धातिवृद्ध प्रपितामह यी तिन पुस्ताका पितृहरूलाई श्राद्ध गर्ने भन्ने कुरो आइरहेछ अहिले है अब त्यसरी श्राद्ध गर्ने भने त्यो त्यो पितृपितामह प्रपितामहदेखि माथिका तिन पुस्ताका पितृहरूलाई श्राद्ध गर्ने भनेको तिनीहरू पिण्डभागी होइनन् तिनीहरू चाहिँ लेपभागी होइनन् लेपभागी हुन् बाबु त्यसमै उनीहरूले उनीहरूलाई पिण्ड दिएर श्राद्ध गर्न मिल्दैन भनेर भन्नुहुन्थ्यो बद्रीनाथ गुरु है अब शास्त्र पनि त्यही जस्तो लाग्छ मलाई त्यसमैको उनीहरूले अब यो प्रश्नपति श्राद्ध खोइ अहिलेसम्म गर्ने चलन पनि छैन तर अब मलाई पनि त्यही विश्वास भएको हुनाले प्रश्नपति श्राद्ध मैले गर्ने गरेको छैन गर्दा पनि गर्दिनँ त्यो चाहिँ द्वारको रूपमा आइराखेको छ भन्ने चाहिँ अहिले आइराखेको छ है त्यो यो स्वर श्राद्धको यो सकृत महालयको चाहिँ नि द्वार नै त्यही हो त्यो नखोलिकन सकृत महालय गर्नु हुँदैन भन्ने किसिमको कुरो पनि आइरहेछ तर त्यो चाहिँ नि अब प्रश्नपति श्राद्धमा त्यो
पितृपितामह प्रपितामहदेखि माथिका तीन पुस्तालाई गर्ने भन्ने कुरा चाहिँ उनीहरू पिण्डभागी होइनन् भनेर भने हुनाले अब त्यो गर्न चाहिँ खै अहिलेसम्म चलन पनि छैन अब त्यस्तो पद्धति चाहिँ अहिले कता बनिरहेको पनि छ क्यारे के छ है अब त्यो हाम्रा प्रष्टपति श्राद्ध गर्नु भन्ने चाहिँ हाम्रो सूत्रकारले पनि भनेका छैनन् अब चाहिँ तपाईँको अब पुराणको त्यस्ता एउटा दुईवटा कमजोर वचनले चाहिँ नि प्रष्टपति श्राद्ध गर भनेर भन्यो भन्दैमा त्यो पुराण भने निर्णायक शास्त्र होइन पुराणका सबै वचन निर्णायक हुँदैनन् निर्णायक वचन त स्मृतिका हुन्छन् कि सूत्रका हुन्छन् हाम्रो शाखा सूत्र कुन हो हाम्रो स्मृतिशास्त्र कुन हो स्मृतिशास्त्रले प्रष्टपति शास्त्रको प्रष्टपति श्राद्धको विधान गरे छ कि छैन अघि यी कुराहरू छन् अघि त्यसो भएको हुनाले अब यो श्रद्धा दिएते यत् तत् श्राद्धम भनेको छ जसको अब यो श्राद्ध चाहिँ तपाईँको जसको आफ्ना पितृप्रति श्रद्धा छ आस्था छ निष्ठा छ विश्वास छ त्यसले श्राद्ध गर्ने हो है त्यसो भएको हुनाले अब म अड्क्यो भ्याइनँ भनेर त हुँदैन श्राद्ध चाहिँ नि अब यथा समयमा एक उद्देश्य श्राद्ध पनि चलाउनुपर्छ पितृहरूको अब चाहिँ नि महालय श्राद्ध पनि अनिवार्य गर्नुपर्छ जस्तो तिनवटा श्राद्ध चाहिँ तपाईँको त्यो हामी लोकमा जन्मिएर तिनवटा श्राद्ध तपाईँको बाबुआमाको र महालय यी तिनवटा श्राद्ध चाहिँ अनिवार्य गर्नुपर्छ अरू श्राद्ध गर्दा राम्रै हुन्छ नगर्दा दोष लाग्दैन है अरू त्यस्तै अब कसैको सम्पत्ति खास छ जस्तो काका बित्नु भयो कोही अब पत्नीको श्राद्ध भयो पुत्रको श्राद्ध भयो अब त्यस्ता पनि गर्नुपर्छ अब पितृहरू चाहिँ तपाईँको चाहिँ नि दुई किसिमका छन् क्या पार्वण गणीय र एकोदिश गणीय है पार्वण गणीय पितृहरू भनेका चाहिँ तपाईँको पितृपितामह प्रपितामह मातृपितामह प्रपितामह मातामह प्रमातामह वृद्ध प्रमातामह र मातामही प्रमातामही वृद्ध प्रमातामही है यस्ता चाहिँ नि यो श्राद्धका चाहिँ चार पक्ष छन् है पार्वणगणीय पितृहरूलाई सन्तुष्ट गराउने चाहिँ चारवटा पक्ष छन् है त्यसमा चाहिँ नि अब एक पार्वण दुई पार्वण त्रि पार्वण चतुर्थ पार्वण यस्ता किसिमका पार्वण श्राद्धहरू हुन्छन् अब यो अब तपाईँको अब हाम्रो लोकमा चाहिँ द्वि पार्वण गर्ने विधि छ अहिलेसम्म अब द्वि पार्वण विधि चाहिँ नि तपाईँको चारवटा कुस्का बटु राखेर पाँचवटा सिधा गरेर द्वि पार्वण गर्ने विधि छ त्यो गर्नुपर्ने चाहिँ चतुष् पार्वण हो अब त्यस्तै चाहिँ तपाईँको अब यो अब मघा श्राद्धको कुरा आइरहेछ अहिले मघा श्राद्ध तपाईँको मघा भनेको यो पितृको पितृदेवता हुन् मघाको मघा नक्षत्रको मालिक चाहिँ पितृ हो पितृ हुन् त्यसैको हुनाले अब यो मघा श्राद्ध गर्नुपर्ने हुन्छ अब यो चाहिँ कसले गर्ने त भन्दा सन्तान नहुनेले गर्ने हो मघा श्राद्ध सन्तान नहुनेले गर्ने हो अब त्यो चाहिँ नि अब मघा श्राद्ध अपिण्डक श्राद्ध हुन्छ है अब अपिण्ड अघि नै देवमानीले बाबुले भन्नुभयो अब मघा एम पिण्ड जानेन ज्येष्ठ पुत्र विनेश्वरी त्यो मघामा पिण्ड दिएर श्राद्ध नगर भन्ने त्यसको प्रष्ट हो प्रष्ट वचन हो क्या त्यो है त्यसो भएको हुनाले मघामा पिण्ड दिएर श्राद्ध नगर अपिण्ड श्राद्ध गर भन्ने हो तर त्रयोदशीमा चाहिँ मघा पऱ्यो भने अब हाम्रा चाहिँ नि अब एक पार्वण द्वि पार्वण त्रि पार्वण चतुर्थ पार्वणमा यी चारैवटा पार्वण गर्नुपर्छ हामीले है बाबुजी बाउ बुढाजी बाउ आमाजी आमा बुढीजामा मातामह प्रमातामह वृद्ध प्रमातामह मातामही प्रमातामही वृद्ध प्रमातामही यी चाहिँ चारै पक्षको चाहिँ नि हामीले श्राद्ध गर्नुपर्ने हो तर द्विपार्वण विधिले गर्ने गरे हुनाले त्यहाँ त हाम्रा त धेरै पक्ष छुट्यो नि एक पक्ष मात्रै छुट्यो भने नि मघामा महालय श्राद्ध नगर भन्ने त पछि वचन छ नि त्यसो भएको हुनाले अब मेरो पिताजीको द्वादशी तिथि पर्छ म द्वादशीमा चाहिँ कहिले मघा पर्छ अहिले त परेको छैन है द्वादशीमा चाहिँ मघा पऱ्यो भने म श्राद्ध गर्दिनँ किनभने अब त्यो ए अब द्विपार्वण विधिले गर्ने गरेको छ अब तपाईँको चाहिँ नि अब त्यो धेरै पक्षहरू छुटिसके त्यसो भएको हुनाले एक पक्ष मात्र एक भन्ने चाहिँ शास्त्रीय सिद्धान्त हो तपाईँको श्राद्ध पनि पऱ्यो भने मघामा चाहिँ महालय श्राद्ध गर्नु हुँदैन गर्ने चलन पनि छैन म गर्दा पनि गर्दिनँ गर्नु हुँदा पनि हुँदैन यो शास्त्रीय निर्णय नै यो हो है त्यसो भएको हुनाले अब यी मघाका कुराहरू भए अब यो चाहिँ नि अब श्राद्ध तपाईँको अब श्रद्धा दिएते त श्राद्ध अहिले नै पनि मैले निवेदन गरिसकेँ अब यसमा श्रद्धा हुनु पऱ्यो आस्था हुनु पऱ्यो निष्ठा हुनु पऱ्यो विश्वास हुनु पऱ्यो र श्राद्ध चाहिँ नि अब बाबुको तिथिमा अड्क्यो भने त्यही हो औँसीमा गर्ने अथवा अरू अरू पक्ष अघि नै भनेका पक्षहरूमा चाहिँ गर्नुपर्ने हुन्छ र अब यो तपाईँको अब मातृनवमी त्यस्तै अब विधवा कर्तिक महालय श्राद्ध छ विधवाले पनि महालय श्राद्ध गर्नुपर्छ गर्नुहुन्छ विधवाले गर्दाखेरिमा तपाईँको चार पक्षको श्राद्ध गर्नुपर्ने हुन्छ चार पक्ष भने पतिको पिता पतिको पितामह यो एउटा पक्ष भयो
अब अनि त्यसपछि आफ्नो चाहिँ पितृपितामह प्रपितामह अनि आफ्नो मातृपितामह प्रपितामह अनि आफ्नो मातामह प्रमातामह वृत्त प्रमातामह यति चार पक्षको चाहिँ नि तपाईको विधवाले चाहिँ नि त्यसरी गर्नुपर्छ विधवाले कसरी गर्ने के गर्ने भन्ने कुरा पनि आइराछ लोकमा है अब अलिकता समस्या चाहिँ अब यो कसले कति पिण्ड दिने भन्ने कुरा छ के तपाईको अब हाम्रो अब यो चली आको चाहिँ नि त वचन चाहिँ नि हाम्रो निर्णय सिन्धुमै स्पष्ट छ चाहिँ नि तापाम वत्रतयम सपत्न जननी माता मारि त्वयम शास्त्री स्त्री तनयादि तात जननी शोभ्रातर शास्त्रीय तापाम बात्म भगिन्य पत्य धवेगु जाया पिता सद्गुरु शिष्यावता पितरो महालय विधौ तीर्थे तथा तर्पणे महालय विधौ तीर्थे तथा तर्पणे है महालय विधिमा तीर्थमा र तर्पणमा यी सबै पितृहरूलाई गर्नुपर्छ अब महालयमा सबैलाई पिण्ड दिनु पर्यो तर्पण गर्दा पनि सबै सबैलाई दिनु पर्यो हाम्रो चाहिँ नि यो बोबदेवको यो यो वचन चाहिँ नि अब यो अब हाम्रो लोकमा चलेको वचन यही हो यो अनुसार चाहिँ नि महालय श्राद्धमा तपाईँको छ पिण्ड मात्र दिएर हुँदैन सबै पितृहरूलाई पिण्ड दिनुपर्छ किनभने मैले अघि नै निवेदन गरेँ एकोदिष्ट गणीय पितृहरू र पार्वण गणीय पितृहरू पार्वण गणीय पितृहरूलाई पनि अब दुई पिण्ड मात्रै दिएर छ दुई पार्वण विधि मात्रै गरेर छवटा मात्रै पिण्ड दिने चलन छ अघि अब त्यो छवटा जस्तो हस्तार्ग पादार्ग गर्दाखेरिमा चाहिँ तपाईँको अब यो छवटादेखि पवित्र हुँदैनन् त्यो कहाँ छवटा भन्दा बढी पिण्ड दिएर कहाँ चढाउने भन्ने छ अब एउटै पक्ष छ यहाँ सबैलाई पिण्ड दिनुपर्छ भन्ने कुरा शास्त्र अध्ययन गर्नु पऱ्यो शास्त्रको मर्म के हो भन्ने कुरा यो पितृतृप्तिको निम्ति पुण्यतम पर्व भएको हुनाले तपाईँको कसैको पत्नी बितेकी छिन् भने उसले पनि आश गरेकी हुन्छ जस्तो अब तपाईँको छवटा पिण्ड दिएर आमालाई चाहिँ महालय श्राद्धमा चाहिँ पिण्ड नदिने अब यो त बडो चाहिँ नमिल्दो कुरा हो है त्यसो भएको हुनाले अब आमालाई चाहिँ छोड्ने अब त्यो छवटा बाबुजी बाउ बुढाजी हो अब मातामा प्रमातामा वृद्ध प्रमातामा पितृपितामा प्रपितामा मातामा प्रमातामा वृद्ध प्रमातामा यतिले छवटा दिएर अहिले त्यस्तो गर्ने चाहिँ नि धेरै चलन छ त्यो एक किसिमको चाहिँ नि अब पद्धति पनि धेरै त्यस्तै बनाएको छ तर हाम्रो शास्त्र चाहिँ नि अब श्राद्ध काशीका हेर्नुहोस् तपाईँको ठुल्ठुला गहन चाहिने शास्त्र यमात्री भए वीर मित्रोदय भए यी शास्त्रको गहन अध्ययन गर्दाखेरिमा चाहिँ यो पुण्यतम पर्वमा सबै पितृहरूले आश गरेका हुन्छन् एकोदिष्ट गणीयले पनि आश गरेका हुन्छन् त्यसो भएको हुनाले यो पार्वण गणीयले मात्रै होइन एकोदिष्ट गणीय पार्वण गणीयलाई मात्रै होइन एकोदिष्ट गणीय पितृहरूलाई पनि तृप्त गर्नुपर्छ प्रसन्न गर्नुपर्छ सन्तुष्ट गर्नुपर्छ भन्ने शास्त्रको मर्म हो त्यसो भएको हुनाले अब आमालाई छोडेर हुँदैन अरू अरूलाई छोडेर पनि हुँदैन अब एकोदिष्ट गणीयमा चाहिँ मैले अघि नै निवेदन गरेँ जस्तो तपाईँको पत्नी पुत्र आदि जो जो छन् अघि एकोदिष्ट वस्तु स्वरूपमा पर्ने है अब अघि नै प्रष्टपति श्राद्धमा मातामा प्रमा यो पितृपितामा प्रपितामादेखि तिन पुस्ता माथिका तिन पुस्तालाई दिने भन्दाखेरि वसु र रुद्र आदित्य यी तिनवटादेखि स्वरूप पितृका अधिष्ठात देवतै छैनन् अघि त्यो अब कुन देवताले चाहिने त्यो पिण्ड दिएको चाहिने सार तत्त्व पिण्डमा भएको पिण्डको सार तत्त्व चाहिने कुन देवताले ती पितृहरूमा पुर्याइदिन्छन् है त्यसो भएको हुनाले त्यो पितृ त्यो सार तत्त्व पुर्याइदिने चाहिँ अधिष्ठात्र देवता नै नभएको हुनाले प्रष्टपति श्राद्ध गर्नु पर्दैन भन्नुहुन्थ्यो हाम्रो बदरीनाथ गुरु है र अब मलाई पनि त्यस्तै लाग्छ शास्त्र पनि त्यस्तै छ त्यसो भएको हुनाले अब पिण्ड चाहिँ तपाईँको अब महालय श्राद्धमा अब हाम्रो मेरो त अब पाँच पुस्ता अगाडिदेखिको पण्डित परम्परा हो बाबु जीवाउ बुढाजीवाउ सबै पण्डित हुनुहुन्थ्यो सबै श्राद्ध गर्दै आउनु भएको थियो अब त्यही देखेर आएको म श्राद्ध पनि अब शास्त्र पनि त्यही पढ्दै आएको हो र त्यही पढाउँदै गएको हो र सबै पितृहरूले आश गर्छन् अब कसरी दिने त सबैलाई चाहिँ त्यो छवटादेखि पवित्र हुँदैन हस्तार त्यो चारवटादेखि बाहुन थापिया हुँदैन भन्दाखेरि शास्त्रको मर्म के हो त भन्दाखेरिमा तपाईँको यो तपाईँको यो हाम्रा हरेक वेदहरू छन् चारवटा वेद छन् चार वेदका चाहिँ अनेक शाखाहरू छन् है त्यसमा हामी चाहिँ शुक्लयजुर्वेद अन्तर्गत माध्यञ्जनीय वासुदेव शाखाध्यायीहरू हौ हाम्रो लागि तपाईँको यो अब कुनै साखी कुनै वेदका कुनै साखीहरूको गाईलाई घाँसिए पनि श्राद्ध हुन्छ भन्ने छ क्या कुनै वेदका कुनै साखीहरूको चाहिँ नि अब ब्राह्मण भोजन मात्रै गराए पनि श्राद्ध हुन्छ तर कुनै वेदका कुनै साखीहरूको चाहिँ नि तपाईँको अब अन्नदान मात्रै गर्दा पनि श्राद्ध हुन्छ तर शुक्लयजुर्वेद अन्तर्गत माध्यञ्जनीय वासुदेव शाखाध्यायी जो छन् उनीहरूको लागि चाहिँ पिण्डदान नै श्राद्ध हो भन्दै हुनाले त्यहाँ बाहुनसम्म थापिराख्नु पर्दैन अर्को कुसको बाहुन पनि चाहिँदैन है त्यसो भएको हुनाले त्यही चारवटा कुसका बाहुन थाप्ने हो पिण्ड दिँदै जाने र अब ती पार्वणगणीय पितृहरूलाई दिइसकेपछि अनि एकोदिष्ट गणीयहरूलाई पितृहरूलाई त्यही वेदीको छेउमा जाने आसन दिने अक्षयोदक दिने चाहिने त्यसरी जाने पिण्ड पिण्ड मात्रै दिए पनि श्राद्ध हुन्छ भन्ने अन्नदान कुनै चाहिने अर्को चाहिने तपाईँको ब्राह्मण भोजन इत्यादि नगरे पनि पिण्ड चाहिँ देऊ भन्ने आशा भएको हुनाले र सबै पितृहरूले आशय गर्ने यो पर्वमा
सबै कृतिहरूले आश गर्छन्। त्यसै हुनाले एक उद्देश्य गणीयलेलाई पनि तृप्त गर्नुपर्छ, हाम्रो कर्तव्य हो, र तपाईँको यो चाहिने पार्वण गणीयलाई पनि तृप्त प्रसन्न गर्नुपर्छ, त्यो हाम्रो कर्तव्यभित्र पर्छ। त्यसै हुनाले अब सबै पितृहरूलाई पिण्ड दिनुपर्ने शास्त्रीय मान्यता हो। म चाहिँ सबै पितृहरूलाई पिण्ड दिन्छु, मेरो बाबु बाजे बराजु सबै पितृहरूलाई पिण्ड दिएर आउनु भएको छ। त्यही हिसाबले अब त्यो अर्को बाहुँ कुसको बाहुँ थाप्नुपर्नेमा अब यति चाहिँ पद्धतिकारले किन पद्धति लेखेनन्? हामीभन्दा त धेरै जान्ने विशिष्ट विद्वान पद्धतिकारीहरू पनि थिए नि पहिला पहिला पनि, कति विशेष बरु अहिले छैनौँ। अब त्यसो भए हुनाले अब त्यत्र कसैले पनि त्यो पाँचवटा बाहुन एक उद्देश्य गणीय जाने अर्को बाहुन राखेर श्राद्ध गर भनेर भनेर त कसैले पनि लेख्न सकेनन्, कसैले पनि पद्धति बनेनन् अहिलेसम्म। एउटा पद्धति जाने धरानका विद्वान कस कसले बनाउनु भएको थियो, त्यसमा चाहिने अब यो हाम्रो राई गुरु पुरुषोत्तम भट्टराई गुरु, अरू टिका प्रसाद वस्ती उहाँको को गुरुहरूले त्यसमा समर्थन पनि गर्नुभएको थियो। अनि त्यो पद्धतिको व्यापक खण्डन गरिदिएको छु मैले हगि। अनि यो यहाँ हाम्रो पद्धतिमा घुन्चिलेसा लाग्यो भनेर पनि लेख्नुभयो पुरुषोत्तम गुरुले हगि, भने अब यसरी छ हगि। अब उहाँले लेख्नुभयो त्यो पद्धति बनाउनु भयो, अब त्यो के हिसाबले बनाउनु भयो त्यो उहाँहरूको म कसैको आलोचना गर्न चाहन्न, गर्दा पनि गर्दिनँ हगि। अब कसले के लेख्नुहुन्छ के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा छ। म चाहिँ शास्त्रको निर्णय के हो, शास्त्रीय मान्यता के हो र परम्परा के हो, हाम्रो शाखा सूत्र कुन हुन् र आजसम्म के कुन शाखा सूत्र अनुसार के परम्परा चल्दै आएको छ, त्यो कुराको चाहिँ नि वास्तविक निर्णय के हो भन्ने कुरा जुन छ त्यही निर्णय चाहिँ म दिन्छु है। त्यसो भए हुनाले अब यी कुराहरू पिण्ड चाहिँ नि त्यो एक उद्देश्य गणीयलाई पनि दिनुपर्छ, आमालाई छोडेर हुँदैन, सबै एक पार्वण गणीयलाई त यसै दिनुपर्छ पिण्ड चाहिँ दिएर सबै पितृहरूले आश गरे हुन्छन्, सबै पितृहरूलाई प्रसन्न गराउनु तृप्त गराउनु चाहिँ हाम्रो कर्तव्य हो। त्यहाँ अर्को कुसको बाहुन थापिरहनु पर्ने चाहिँ म देख्दिनँ, त्यो शास्त्रको आशय पनि त्यो होइन। यसरी चाहिँ नि अब श्राद्ध गर्नुपर्छ। अब कसैले केही भन्नुहोला कसैले केही भन्नुहोला, त्यो आफ्नो आफ्नो कुरा होला उहाँहरूको, तर म चाहिँ अब जिन्दगी जीवन चाहिँ नि अब अहिले चाहिँ नि जीवनको उत्तरार्धतिर लागे मान्छे अब त्यसैमा चाहिँ अध्ययन गरिरहेको छु। त्यही अब क्रियाकाष्ठका कुराहरू भए अब र यी श्राद्धका कुराहरू भए अब यही हो 38 वर्ष पढाएर रिटायर भएको। अब चाहिँ नि तपाईँको अब शास्त्रभन्दा दायाँ बायाँ जाने पक्षमा छैन, शास्त्र यही हो भन्ने कुरा म अडिग छु र त्यसमा चाहिँ निर्णय चाहिँ नि दिने चाहिँ मेरो कर्तव्य हो, दिइरहेको पनि छु। दिनको चाहिँ नि 10-20 प्रश्नहरू आउँछन् यस श्राद्धको बारेमा, क्रियाकाष्ठका बारेमा, अब यो अब क्रियाको बारेमा पनि अब 5 दिनमा सक्नुपर्छ भनेर पनि आयो है, त्यसको बारेमा पनि हामीले लेख्यौँ। अब तर त्यो चाहिँ नि अब अब जसको पितृप्रति श्रद्धा छ, आस्था छ, निष्ठा छ, विश्वास छ, त्यसले श्राद्ध गर्ने हो, त्यसले क्रिया गर्ने हो। अब आस्था पनि छैन, निष्ठा पनि छैन, पितृप्रति विश्वासै छैन भने अब त्यो गर्ने कुरा नि हुँदैन। त्यसै कारणले अब अहिलेलाई यति नै भनौँ, अब कोही मित्रहरूको चाहिँ केही प्रश्न भयो भने अनि त्यसमा चाहिँ नि छलफल गरौँला र उपस्थित सबै मित्रहरूलाई म चाहिँ नमस्कार गर्दछु। र यहाँ ऋषिराम गुरु हुनुहुन्छ पछाडि, उहाँलाई पनि नमस्कार गर्छु म र उहाँको पनि कुरा सुनौँ अब के भन्नुहुन्छ। गुरुवर प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यू प्रति म हार्दिक आभार व्यक्त गर्दछु। जयते संस्कृतम संस्थाले आयोजना गरेको यस कार्यक्रममा यसरी विशद रूपमा यो महालय श्राद्धको बारेमा आफ्ना शास्त्रीय प्रवचन राखिदिनु भएकोमा र एउटा त्यसैमा आफ्नो अनुष्ठान, त्यसैमा आफ्नो चाहिँ अध्यवसाय, त्यसैमा आफ्नो तपस्या र त्यसैमा आफ्नो दृढ विश्वास र त्यसमा एउटा गौरवबोधका साथ गुरुजीबाट जुन यहाँ प्रवचन प्रस्तुत भएको छ त्यसले हामी धेरैलाई धेरै कुरामा मार्गदर्शन गर्यो भन्ने मलाई लाग्दछ र यसै गरी हजारौँ प्रश्नहरूका समाधान पनि उहाँले बारम्बार विविध माध्यमले गरिरहनु भएको छ र आजको यो कार्यक्रममा पनि केही जिज्ञासा उठ्यो भने फेरि गुरुवरबाट ती समस्याका समाधान हुनेछन्। अब हामी धेरै मान्छेका जिज्ञासाहरू आएका पनि छन्, मैले यहाँ धेरै व्यक्तिहरूको नाम टिपिसकेको छु, त्यसैले लामो यो कार्यक्रम जान सक्छ, त्यस कारणले अब म विलम्ब नगरिकन आजका अन्तिम प्रवचनकर्ता प्राध्यापक डाक्टर श्रद्धेय गुरुवर वरिष्ठ प्राध्यापक ऋषिराम पोखरेलज्यूलाई आफ्नो प्रवचन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र गुरुवरलाई पनि म प्रवचन पछि आउने
जुन प्रश्नहरु समाधानका लागि पनि फेरि प्रस्तुत गर्नेछु नमस्कार श्रद्धेय अध्यक्षज्यू विभिन्न विद्वान गुरुहरु अब सबैको नाम लिदा सबैलाई प्रणाम गर्दा देश होला जस्तो लाग्छ अब श्राद्धको खास गरी यो महालय श्राद्धको पूर्व सन्ध्यामा यस्तो छलफल विचार विमर्श भएर मान्छेहरुलाई मार्गदर्शन गरिदिनु जयत संस्कृतिको लागि आफ्नो कर्तव्य पनि भएको छ संस्कृत संस्कृतिको रक्षाका लागि धर्म परम्पराको रक्षाका लागि धन्यवाद संस्थालाई संस्थाको पदाधिकारीहरुलाई र गुरुहरुलाई एउटा निवेदन के छ भने श्राद्ध भन्ने विषय चाहिँ नि श्रद्धाले गरिने कुरा हो के गरी आफूसित धन सम्पत्ति भएन श्राद्ध गर्न सकिएन भने मैले कुनै किताबहरुमा देखेको छु एउटा भोज प्रबन्धमा प्रसंग पनि आएको छ एकजना ब्राह्मणले पितृको श्राद्ध गर्न नसकेर राजा भोज कहाँ गएर चोरी गर्दा सबै थोक पाप लाग्ने रहेछ अब अलिकति पाप लाग्ने थोरै पाप लाग्ने भए पनि यही चपार फालेका उखुका छोक्रा लैजानु पर्यो भनेर पोको पारेर बसिरहेको बेला चेतो हरायो बतायो भने श्लोकको पादार्थ पादान्तको सम्मिलन नयनहरू नै किन्छी जस्तै यो श्लोक पढिदिए ब्राह्मणले र राजाले खुसी भएर तिमी चोरे भयो भने महापा श्राद्धका लागि त आवश्यक सामान सहित बस्ने व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभयो यस्तो यस्तो प्रसङ्गहरू छन् त्यसको अर्थ महाभारतमा अलिकति स्पष्ट गरिएको छ चोरी गरेर अथवा कुनै किसिमबाट कार्य गरेर भए पनि पितृकार्य त गर्ने तर केही पनि गर्न सकिएन भने पाखुरा उठाएर माथि उठाएर काखी गएर देखाएर मैले केही सकिनँ भनेर नमस्कार गर्दा पनि हुन्छ भने अत्यन्त बाध्यता भएर गर्नुपर्ने श्राद्ध हो नगरी नहुने कुरा हो त्यसैले यतातिर चाहिँ अहिले आजको समाजमा यो अत्यन्त ध्यानाकर्षण गर्नुपर्ने विषय भएको छ जुन पितृहरूको रिक्त खाइयो सम्पत्ति खायो उनीहरूको नाममा उनीहरूका दिनमा उनीहरूको स्मृतिमा अलिकति तिल जल पानी पिण्ड दिनु त्यो पनि नदिनु कस्तो अपराधको कुरा हो र एउटा अर्को कुरा अहिले प्रसङ्गमा भनिहाल्नु पर्ने छ श्राद्ध प्रसङ्गमा त अब गुरुहरूले पनि धेरै कुरा भनिसक्नुभयो अब श्राद्धै नगर्ने कि भन्ने पनि एक थरी मान्छेहरू देखिए एक थरीले मलाई प्रश्न पनि गरिरहेको थिए भने गरेपछि नगरे हुँदैन श्राद्ध भनेर पिण्डदान नगर्ने श्राद्ध शिला सङ्कल्प गर्ने ब्राह्मण भोजन गराउने कुरा पनि गरे श्राद्धको अनुकल्पमा ब्राह्मण भोजन सिधादान इत्यादि कुरा अन्यत्र त्यो असमर्थतामा हो सामान्य अवस्थामा आफ्नो स्वस्थ शरीर भएको बेला गर्नै पर्छ कुनै किसिमको छेकथुन नभएमा श्राद्ध अनिवार्य हो यसलाई चाहिँ हाम्रा गुरुहरूले पूज्य पद्म प्रसाद भट्टराईज्यू जुनानाथ पण्डितज्यू बडा गुरुज्यू अम्बिका प्रसाद अधिकारी लगायत धेरै गुरुहरूले शोभनाथ पण्डितराज शोभनाथले हाम्रो मेरो पूज्य गुरुपाद शोभनाथ पौडेलज्यूले सबैले यो कुरा चाहिँ मलाई जानकारी दिनुभएको थियो सोद्धाखेरि तीर्थ गरेर आउने भने तीर्थको महत्त्व बढाउने कुरा हो तर आफू आएर त्यही घरमा बसिँदैन त्यही बाबुआजूको सम्पत्ति खाइँदैन भने उतैबाट अब वानप्रस्थ अथवा सन्यास लिने हो भन्ने कुरा अलगै हो होइन भने त्यो घरमा आएर बसेपछि उसले गर्नै पर्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु म श्रोता महानुभावहरूमा जिज्ञासा छ भने र यो श्राद्ध सम्बन्धी कुरामा कुनै त्यस्तो किसिमको असाधारण प्रश्न उठिआएको जस्तो लागेको छैन किनभने गर्ने कि नगर्ने भन्ने कुरामा विवादै छैन गर्नै पर्छ र 16 दिन नसके एक दिन भए पनि गर्नुपर्छ भनेपछि त्यसको अनिवार्यता स्वतः सिद्ध छ अब अहिले अरू विशेष कुराहरूको केही प्रश्नहरू आयो भने म निवेदन गरौँला अहिले चाहिँ अब यति नै कुरा भनेर म विश्राम लिउँ कि अलि स्वास्थ्य पनि ठिक छैन सबैलाई नमस्कार छ है त आदरणीय गुरुघर प्राध्यापक डाक्टर ऋषिराम पोखरेलज्यू प्रति म हार्दिक आभार व्यक्त गर्दछु गुरुले अत्यन्त संक्षिप्त रूपमा सारगर्भित मन्तव्य राखिदिनु भएको छ अब यहाँ जिज्ञासाका लागि धेरै हातहरू उठेका छन् त्यसमा अब म क्रमशः जिज्ञासाकै क्रममा अगाडि बढ्न चाहन्छु र म अब देवमणि गुरुले प्रस्ताव गर्नुभए जस्तै अब जिज्ञासुहरूको कसलाई प्रश्न हो भन्नेमा जिज्ञासा रह्यो भने त्यो उहाँहरूले भन्नुहुनेछ अन्यथा डाक्टर रामचन्द्र पोखरेल
गुरुहरुले यी प्रश्नका समाधान दिनुहुनेछ यसका लागि म सर्वप्रथम मोहन तिमल सिन्हा ज्यूलाई आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु मैले हात उठा मात्र प्रश्न त गरेँ थिइन त प्रश्न नगर्ने भाइ अब उठाउनी त जिज्ञासा शास्त्रार्थ रुढिर बलिरहेसी चाहिँ के हो त यो सोयदेखि यो खाली किम्बदन्ती मात्रै हो सुन्ने छैन हजुर सुन्ने छ हजुरको आवाज सुन्ने छ कसलाई कन्नु भएको हो यो सोधेको हजुरको प्रश्नको उत्तर रुढिर बलिरहेसी पनि किम्बदन्ती हो कि के हो यो कुरा हजुर हजुरले प्रश्न कसलाई गर्नुभयो जवाफ दिँदै जानुहुन्छ म सहभागीको नाम लिँदै जान्छु गुरुको अनम्युट गर्नुपर्नेछ म्युट भइरहेछ हजुरको म्युट भएको छ गुरु रामचन्द्र गुरुको म्युट छ सबैजनाले म्युट गरिदिउँ बोल्ने मान्छेले मात्रै अनम्युट गरौँ यसो लामो म्युट यसो एउटा काम गरौँ न यसो प्रश्न टिप्दै जाउँ र एक पुस्तक बोलाउँ न गुरुहरूलाई गुरुहरूलाई बारम्बार किन दुःख दिने प्रश्नहरू आउँछन् त्यसमै प्रश्न टिप्दाउँ एक पुस्तक बोलाउँ न हस् त्यही गर्नु जाती होला एकमुष्ट प्रश्न दिएर अनि गुरुहरूलाई बोल्न लगाउँदाखेरि राम्रो होला हजुर त्यसो भए म चाहिँ अब प्रश्न राखिदिनु हुन मिरा काफ्लेज्यूलाई अनुरोध गर्छु मिरा काफ्लेज्यू हजुर हजुर अत्यन्त छोटोमा हजुरको जिज्ञासा राखौँ त अघि मिट गरिनु पर्छ भनेको यस्तो जुम थाल्दा त अनुशासनमा पनि बस्नु पर्यो नि गुरु मेरो श्रीमानको छोरो लमजुङमा छ मलाई छुट्टी मिलेन आमा औँसीमा गर्न मिल्छ होला भनौँ कि अनि अब हजुरहरू यत्रो विद्वत्त समाजको अगाडि राख्न पाउँदा मलाई पनि खुसी लाग्यो मिल्छ कि मिल्दैन होला होइन आफ्नो बुवाको तिथिमा पाइएन भने औँसीमा गर्ने त शास्त्रीय व्यवस्था छँदैछ हुन्छ औँसीमा राम्रो औँसी पितृकै तिथि हो के अरे पञ्चमी नवमी भन्नुभयो अनि मलाई कस्तो चिसो लाग्यो औँसीमा गर्न अष्टमी द्वादशी पनि अलिअलि छ शास्त्रमा हगि अष्टमी द्वादशीमा गर्दा पनि हुन्छ तर अब त्यसमा पनि पाइएन भने औँसीमा गर भन्ने त सधैँ छ उसको कुप्रै हजुरबाको चाहिँ नि चतुर्दशी तिथि हो त्यसमा गर्न मिल्छ कि मिल्दैन चतुर्दशीमा त हुँदैन चतुर्दशीमा चाहिँ मालाई श्राद्ध गर्नु हुँदैन ए हजुर अनि म यहाँ एउटा विद्यालयमा पढाउँछु गुरु त्यहाँ एक दुईजना महिला पुरुष पनि हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने माला श्राद्ध बाउ हुँदा आमाको कहाँ गर्नुहुन्छ भन्नुहुन्छ अघि बिहान मेरो उहाँहरूसँग पढो पनि मैले गर्नै पर्छ भन्छु उहाँहरू गर्नु हुँदैन भन्नुहुन्छ अब गुरुबाट आज्ञा भइसक्यो हजुरको समाधान अब उहाँहरूलाई सुनाइदिने गुरु नमस्कार नमस्ते पूर्णिमा म त भर्खरै आएको है पहिला छुटे चाहिँ मेरो त्यही भएर भर्खरै आएको गुरु यो पूर्णिमामा भोलि श्राद्ध हुन्छ कि पूर्णिमा बिन्नीहरूको चाहिँ श्राद्ध भोलि गर्दा हुन्छ कि हुन्न होला गुरु होइन भोलि एकोदिशा भयो एकोदिशा श्राद्ध हुन्छ महालय श्राद्ध पूर्णिमामा हुँदैन कुनै हालत पनि हुँदैन गुरु कुनै हालतमा पनि हुँदैन महालय श्राद्ध गुरु मेरा तिनवटा प्रश्न छन् हजुर हजुर आफ्नो नामका साथ राखौँ त म भन्छु म इन्द्रवाड नरप्रागोस्ती
सुनियो सुनियो गुरु हजुर अब सुनिए न फेरि भन्नुस् इन्द्रवाड नरा दोस्ती मेरा तीनवटा प्रश्न छ ओ तीनवटा प्रश्न भन्नु नि त भन्नुस् ल एउटा मया श्राद्ध परे आदि र श्राद्ध हुँदैन भनेर बाबुको तिथि छोडेर बुढाबुको तिथिमा बुढियामा तिथिमा श्राद्ध गर्ने चलन धेरै छ अब तिनीहरूलाई के भनिदिनु पर्छ एउटा त्यो समस्या हो एउटा अर्को अब एका पितृपक्षमा मरेका मान्छेको अब एका पार्वण गर्नु भन्ने निर्णय सिन्धुमा छ अब धर्म सिन्धुमा चाहिँ देखियो फेरि टिस्टा गरेर फेरि महालय श्राद्ध त्यसै दिन गर्नु अर्को पाठ्य बनाएर भन्ने एउटा त्यो भेटियो अब अर्को चाहिँ बाबु र बुढामा जिप्दै छन् भने त्यसले बुढा बाबु र कुबुढामा ढिप्दै छन् बाबु बारेका छन् भने महालय श्राद्ध कसरी गर्ने बाबुको मात्रै गर्ने बाबुको मात्रै गर्ने बाबुको मात्रै गर्ने बाबुको जीव हजुरबाबु पितृ पितामह प्रपितामह जीवी छन् भने बाबुको मात्रै गर्ने उतापट्टि मातामह प्रमातामह विद्या छन् भने उतापट्टि तिन पुस्ताको गर्ने यतापट्टि बाबुको मात्रै गर्ने विषयदेव थाप्नु परेन होइन विषयदेवा त थाप्नुपर्छ महालय भनेपछि विषयदेवा पनि राख्नुपर्ने हुन्छ दुईपटक चाहिने त्यो वचन चाहिने अब पितृपक्षको पनि उच्चारण गर्नुपर्ने हुन्छ अब त्यो विश्वदेवपट्टिको पनि उच्चारण गर्नुपर्ने हुन्छ बाबु बितेकोले महालय श्राद्ध गर्नुपर्छ मैले त्यसै भनेर घर आएको छु गराउँदै तर अब गल्ती गरियो कि भनेर धन्यवाद अर्को के प्रश्न थियो तपाईँको भन्नुहोस् त फेरि भन्नुहोस् अब एका पार्वण श्राद्ध अब पितृपक्षमा मरेका मान्छेको हजुर एका पार्वण गर्नु भन्ने एका पार्वण गर्ने हो पितृपक्षमा मर्नेको र औँसीमा मर्नेको चाहिँ नि एका पार्वण गर्नुपर्छ एका पार्वण विधिले गर्नुपर्छ पितृपितामह प्रपितामह नाम भनेर तिन पिण्ड दिएर तपाईँको दुईवटा कुसका बटु थापेर तिनवटा शिला गरेर एका पार्वण विधिले श्राद्ध गर्नुपर्छ अब उसमा धर्म सिन्धुमा होइन धर्म सिन्धुले के भन्छ त्यो कुरा बेग्लै कुरो हो धर्म सिन्धु त्यसमा पनि हाम्रो नेपालको लागि प्रामाणिक शास्त्र होइन धर्म सिन्धु भनेको दक्षिण भारतको लागि बनेको हो काशीनाथ उपाध्यायले बनेका हुन् उनी दक्षिणात्य ब्राह्मण ब्राह्मण हुन् दक्षिण भारतमा चाहिने काशीनाथलाई बाबा पाध्ये प्रमाणम बाबा पाध्ये प्रमाणम भनेर एकदम चाहिने तारिफ गर्छन् त्यहाँ दक्षिण भारतमा तर अब हाम्रो नेपालमा धर्म सिन्धुका सबै वचन मान्य हुँदैनन् तर धर्म सिन्धु अमान्य नै भने होइन मैले है सबै वचन मान्य हुँदैन धर्म सिन्धुले के भनेको छ भनेर चाहिने त्यो अरू अरू ठुला ठुला ग्रन्थहरू छन् धर्म सिन्धुले भन्दैमा मानिँदैन त्यो मान्नु हुँदैन अब त्यसको के एका पार्वण यता गरेर महालय गर्नु परेन होइन एका पार्वण महालय त गर्नुपर्छ नि एका पार्वण भने छिन्न तिथिमा गरिने श्राद्ध भयो तपाईँको त्यही दिन मृत्यु भएको हुनाले त्यसै दिनमा एका पार्वण विधिले गर्नु पर्यो अब भ्याइन्छ र तपाईँको काल मिलाउन सक्नुहुन्छ भने महालय पनि त्यसै दिनमा गर्दा पनि हुन्छ एका पार्वण सकेर अब अलिक अब एका पार्वणको पनि अपराह्न तिथि हुन्छ अपराह्न चाहिन्छ महालयको पनि अपराह्न महालय पनि अपराह्नमा गर्ने हो त्यसो भए अब अपराह्न चाहिने दुइटैलाई भेटाउन सकिन्छ भनेदेखि पिण्ड दिने बेलामा पिण्ड खाल्ने बेलामा चाहिने तपाईँको अपराह्न चाहिने दुवैलाई खेला पार्न सकिन्छ भने चाहिने एकै दिन गर्दा पनि हुन्छ नभए चाहिने तपाईँको अब मृत तिथिमा एका पार्वण गर्नुहोस् अरू तिथिमा द्वादशीमा अथवा चाहिँ औँसीमा चाहिने महालय गर्नुहोस् भयो अब एउटा यो बाबुको तिथि छोडेर धेरैजनाले यहाँ गरेर चलेको छ अर्का हजुरबाबुको तिथिमा होइन एकपटक महालय श्राद्ध गर्नेले बाबुकै तिथिमा गर्नुपर्छ तर अब हजुरबाबु बुढा हजुरबाबुको तिथिमा गर्ने भन्ने कुरा चाहिँ शास्त्र सिद्ध कुरा होइन यहाँ थुप्रोले गरेर अब भन्दाखेरि त्यो मगा पर्छ मगामा गर्नुहुन्छ के भन्छन् के भन्छन् त्यसरी उल्टो काम गरिरहेका छन् तिनीहरूलाई शिक्षा पुगोस् भनेर मैले प्रश्न राखेको हुँ हस् ल अब हजुरलाई धन्यवाद फेरि अरू जिज्ञासाहरू यहाँ आउँछन् म मिलनराज गर्दलज्यूलाई आफ्नो प्रश्न राखिदिनु अनुरोध गर्दछु सबभन्दा पहिला त सबै गुरुहरूमा मेरो सादर विनम्र नमस्कार मैले यो प्रश्न चाहिँ गुरु डाक्टर रामचन्द्रज्यूलाई राखेको मैले उहाँको टेलिभिजनहरू पनि हेरिरहेको छु र यो श्राद्धलाई कुनै न कुनै बहानामा छोड्ने र अरै खालको कुरा गर्नेहरूलाई असाध्यै मिठो जवाफ असाध्यै मिठो उत्तर
मगुरु वर्ड पाउने गर्छु मलाई बडो आनन्द लाग्छ अब मेरो यहाँ दुईवटा जिज्ञासा छ गुरु हजुरप्रति एउटा चाहिँ यो भारतमा अथवा कता कता यो राधे राधे के मिशनहरूले एउटा तर्क राखिरहेछ उहाँहरूले के भन्छ भने तिमीहरू कलियुगमा यो कर्मकाण्ड गरेर पारै पाउँदैन किनभने यिनीहरूले चाहिँ झन् बढी चाहिँ विनाश ल्याउँछ कर्म पुग्दैन शब्द उल्टो पारिदिन्छ त्यो शब्दले झन् तिमीहरूलाई विनाश गर्छ भनेर यस्तो खालको एउटा थ्रेट पनि गर्ने गर्नुहुन्छ कि उहाँहरू कतै हामी ठिक छैन कि जस्तो गरी एउटा मेरो जिज्ञासा चाहिँ थियो अब यसलाई हजुरले कसरी हामीले एकदमै राम्रो कर्म गरेर साँच्चीकै पितृले पाउन सक्छ भन्ने कुरामा जवाफ हुन्छ यी एउटा प्रश्न अनि अर्को चाहिँ म फेरि असाध्यै कर्मकाण्ड कर्मलाई असाध्यै श्रद्धा गर्ने तर ज्ञान चाहिँ मलाई एकदम शून्य भएको कारणले सानो केटाकेटीले राखेको जस्तो एउटा प्रश्न राख्छु हजुरलाई क्षमा चाहन्छु त्यो हामीले पिण्ड जुन बनाएर त्यहाँ प्रतिस्थापन गर्छौँ नि त्यो पिण्ड अब भन्ने बोलीचालीमा चाहिँ पिण्ड दिएको खान दिएको भन्छौँ त्यो पिण्ड भनेको खान दिएको खानेकुरा हो कि वा पिण्ड नै त्यो हामीले पितृको आकृति मानेको हो त्यस कारणले दुईटा पिण्ड चाहिँ पितृको आकृति पनि हो खाना पनि दिएको हो त्यसको सार तत्व चाहिँ मैले अघि नै निवेदन गरेँ वसुरुद्र आदित्यले चाहिँ हाम्रा पितृहरू तपाईँको चाहिँ देवताको रूपमा परिणत जन्मेका छन् भनेदेखि तपाईँको अमृतको रूपमा पुर्याइदिन्छन् अघि वसुरुद्र आदित्यले तपाईँको चाहिँ हाम्रा पितृहरू चाहिँ तपाईँको दानवको रूपमा चाहिँ जन्मेका छन् भनेदेखि उनीहरूलाई चाहिँ रक्सीको रूपमा पुर्याइदिन्छन् त्यो पिण्डको सार तत्व खिचेर अघि त्यस्तै चाहिँ तपाईँको अब कोही चाहिँ अब हाम्रा पितृहरू तपाईँको चाहिने अब मनुष्यको रूपमा चाहिने जन्मिया रहेछन् भनेदेखि उनीहरूलाई चाहिने अब अन्नकै रूपमा चाहिँ पायसकै रूपमा पुर्याइदिन्छन् त्यो पितृका अधिष्ठात्री देवता वसुरुद्र आदित्यले अब कुनै चाहिने अब हाम्रा पितृहरू चाहिँ तपाईँको अब यो सर्प किरा इत्यादि भएर जन्मिया रहेछन् भनेदेखि चाहिँ तिनीहरूलाई चाहिने तपाईँको अब वायुको रूपमा पुर्याइदिन्छन् बदासको रूपमा पुर्याइदिन्छन् र अब पशु गाई साई भएर जन्मिया रहेछन् भनेदेखि चाहिँ घाँसको रूपमा पुर्याइदिन्छन् यसरी त्यो सार तत्त्व खिचेर पुर्याइदिन्छन् ती वसुरुद्र र आदित्यले अब त्यसमा चाहिने तपाईँको अब यो यो तपाईँको अब यो पितृहरूलाई अब त्यो पितृको चाहिने आकृति पनि हो त्यो आफ्नो चाहिँ पिताजीको पिताजीलाई पिण्ड दिएछ भनेदेखि त्यो पितृहरूको चाहिने मूर्ति पनि हो त्यो मूर्ति सम्झेर पूजा गर्ने अब त्यो सार तत्त्व चाहिँ नि अब त्यसबाट खिचेर चाहिँ नि ती वसुरुद्र आदित्यले चाहिँ नि त्यो तत्त्व ठाउँमा पुर्याइदिन्छ अब यही हो त्यो पितृको स्वरूप पनि हो त्यो त्यसो भएर पूजा गर्नु पर्यो भने पिण्ड पूजा भनेर भनिन्छ नि पिण्ड पूजा गर्ने त पितृको त्यो आकृति मानेर नै पूजा गरे हो त्यसलाई त्यो पितृको स्वरूप नै त्यही हो किन गर्छ पिण्ड आएर पितृहरूले चाहिँ कपलप खाएको हामीले देख्दैनौँ त्यसको सार तत्त्व जुन हो त्यो तत्त्व चाहिने त्यही हो देवता भएका रहेछन् भनेदेखि हाम्रा पितृहरू देवता देव रूपमा चाहिँ जन्मिया रहेछन् भनेदेखि चाहिँ अमृतको रूपमा पुर्याइदिन्छन् त्यो जस्तो अब बाबुको श्राद्ध गर्नुभयो तपाईँले बाबुको श्राद्ध गर्दाखेरिमा वसु स्वरूप हुन्छ वसु नाम गरिएका देवताले चाहिँ नै तपाईँको त्यो अमृतको रूपमा चाहिँ देवता भएर जन्मिया रहेछन् हाम्रा पितृहरू भने त्यो चाहिँ नि अमृतको रूपमा पुर्याइदिन्छन् त्यस्तै अरू आएछन् भने अरू नै रूपमा चाहिँ नि पुर्याइदिन्छन् त्यो त्यसरी पाउँछन् पितृहरूले त्यो प्राप्त हुन्छ अब त्यो अब पिण्ड खाएको देखिँदैन किन श्राद्ध गर्ने भन्ने अब त्यो त कतिले भने होला नि है अब त्यो चाहिँ होइन त्यो नबुझेर हो अब मिलनजीको अर्को प्रश्नको जवाफ पनि आयो जस्तो लाग्यो मलाई यसैमा हजुर किनभने यो प्रश्नले तपाईँको अर्को राधे राधे सम्प्रदायले श्राद्ध गर्नु पर्दैन भन्ने जुन कुरा गर्यो त्यसको जवाफ पनि यसैमा आयो जस्तो लाग्यो हाम्रो समाजमा सुन्नुहोस् मानिसहरू हामी बस्छौँ अघि त्यसमा कोही रामायण छन् कोही कृष्ण प्रणामी छन् कोही राधे राधे छन् कोही श्री वैष्णव छन् कोही आर्य समाजी छन् तपाईँको अब ती कति कोही समाज कसैले चाहिने तपाईँको पितृहरू चाहिने अब त्यो पार्थिव शरीर मृत्यु भएपछि चाहिने त्यो जलायो त्यो समाप्त भयो त्यो त्यसलाई चाहिने श्राद्ध तर्पण क्रिया काष्ठ केही गर्नु पर्दैन भन्ने आर्य समाजीहरू पनि त छन् नि हाम्रै नेपालमा पनि छन् भारतमा त झन् कति छन् दयानन्द सरस्वतीले एउटा चाहिने वेदको चाहिने यो 40 अध्यायको जुन 15 ऋचा छ त्यो एउटा चाहिँ के अरे प्रतुस्मर कृपेस्मर कृतकुस्मर भन्ने एउटा चाहिने ऋचा छ क्या त्यो ऋचाको यस्तो चाहिँ विपरीत अर्थ गरेका छन् दयानन्द सरस्वतीले यस्तो विपरीत अर्थ गरेका छन् यो मरेपछि चाहिँ नि भस्म भयो सिद्धियो
अरु श्राद्ध तर्पण क्रिया कासा केही गर्नु पर्दैन जलाएपछि सिद्धियो भनेर भन्ने पनि छन् नि त्यस्तो त छन् त मान्छेहरू हाम्रो समाजमै अनेक किसिमका चाहिँ सम्प्रदायहरू हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो चाहिँ विचार चाहिँ प्रस्तुत गर्नुहुन्छ तर हामी चाहिँ नि हाम्रो यो आर्यावर्त क्षेत्र हो तपाईँको चाहिँ नि यो आर्यावर्त क्षेत्र भनेको चाहिँ नि हिन्द महासागर प्रशान्त महासागर र आन्ध्र महासागर यो कन्याकुमारी कन्याकुमारीदेखि उत्तर मानसरोवरदेखि दक्षिणको यो चाहिँ विशाल भूभाग हो यो चाहिँ देवभूमि हो यो वेदोत्पत्ति भूमि हो ऋषिहरूको आर्य तपोभूमि हो ऋषिहरूले तपस्या गरेको स्थल हो यो स्थलको लागिको हाम्रो चाहिँ वैदिक जुन सनातन शास्त्र छ हाम्रा चाहिँ जति हाम्रा वैदिक चाहिँ संस्कृतिहरू छन् ती चाहिँ यो क्षेत्रहरूको लागि प्रतिपादन गरे हुन् क्या ऋषिहरूले त्यसो भएको हुनाले यो क्षेत्रमा यो आर्यावर्त क्षेत्रमा चाहिँ नि यो चाहिँ भारतवर्ष भारतवर्षको शीर्षस्थान चाहिँ नि नेपाल हो नेपालको शीर्षस्थान मानसरोवर हो मानसरोवर तपाईँको चाहिँ नि यो 1406 चाहिँ नि नेपालको थियो नेपालको चाहिँ जुम्ला सिजा राज्यले राज्य गरेको थियो क्या तपाईँ चाहिँ नि हाम्रो दुईवटा खण्ड छन् नेपालमा मानस खण्ड र हिमवत खण्ड मानस खण्ड पढ्नुभयो भने तपाईँले चाहिँ नि त्यो थाहा पाउनुहुन्छ त्यसो भएको हुनाले 1407 चाहिँ नि भुटले आक्रमण गरेर बलजफत लियो मानसरोवर अनि चाहिँ नि अब मानसरोवर चाहिँ अहिले अब भोट चाहिँ नि चिन अन्तर्गत परेको हुनाले अहिले चिन शासित छ अब हाम्रो त्यो नेपालको हो त्यो हाम्रो शास्त्र अनुसार हाम्रो धर्म अनुसार हाम्रो संस्कृति अनुसार चाहिँ नेपालको हुन्छ नेपालको हो त्यो चाहिँ नि अब नेपालले चाहिँ नि अब पहिला कसको पालामा हो तपाईँ ग्रेटर नक्सामा अहिले पनि हामी त्यो नेपालकै भूभागमा पाउँछौँ गुरु हजुर नक्सामा के गर्छ मानसरोवर नेपालको शीर्षस्थान हो मानसरोवर भनेको चाहिँ नि अब देवादिदेव महादेवको चाहिँ नि निवास भूमि हो तपाईँको यक्षराज कुबेरको चाहिँ नि राजधानी हो त्यो चाहिँ नि आर्यावर्त क्षेत्रभित्र पर्छ मानसरोवर चिन आर्यावर्त क्षेत्रभित्र पर्दैन त्यसो भएको हुनाले हाम्रा यी जति चाहिँ नि वैदिक चाहिँ नि श्राद्ध क्रिया काष्ठका कुराहरू छन् ती चाहिँ नि जम्मै यो चाहिँ नि आर्यावर्त क्षेत्रको लागिको हो मानसरोवरदेखि दक्षिण कन्याकुमारीदेखि चाहिँ नि उत्तरको यो विशाल भूमि भारतवर्ष भनेपछि पाकिस्तान पनि पर्छ तपाईँको बङ्गलादेश पनि पर्छ यी सबै पर्छन् त्यसो भएको हुनाले यो देशको लागिका हुन् अब कुन सम्प्रदायका मानिसले के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो या शास्त्रले के भन्छ भन्ने कुरा चाहिँ नि हामीले निर्णय दिने कुरा हो शास्त्रीय निर्णय दिने कुरा हो शास्त्रले चाहिँ तपाईँको अब श्राद्ध गर्दाखेरिमा पनि यो जौको पिण्ड दिइराखे देखिन्छ कहाँ चाहिँ नि अब श्राद्ध गर्दा चाहिँ एकोदेखि श्राद्धमा यो तीर्थ श्राद्धमा चाहिँ नि तपाईँको जौको पिण्ड दिने हो तपाईँको अब यो महालय श्राद्ध र अरू चाहिँ नि मृत्यु भएको बेलामा चाहिँ 10 दिनसम्म दिने पिण्ड 11 दिनको दिनमा दिने पिण्ड चाहिँ जौको पिण्ड दिएर पितृहरू तृप्त हुँदैनन् पितृहरूले पाउँदैनन् पितृहरू प्रसन्न हुँदैनन् त्यसो भएको हुनाले जौको पिण्ड तीर्थमा मात्रै हो यो महालय श्राद्धमा पनि यहाँ मेरो घर नजिकै चाहिँ एउटा मन्दिर छ त्यहाँ श्राद्ध गर्ने चाहिँ मान्छेहरू आउनुहुन्छ कहाँ कहाँ मेची मालिका महाकालीका चाहिँ पुरोहितहरू आउनुहुन्छ त्यहाँ चाहिँ जौको पिण्ड दिएर श्राद्ध गराइराखेर देखिन्छ त्यसो भएको हुनाले त्यो सर्वथा शास्त्र विवृत्त हो जौको पिण्ड दिएर एकोदेखि श्राद्ध पनि हुँदैन महालय श्राद्ध पनि हुँदैन तपाईँको अब यहाँ कतिपय चाहिँ हाम्रै यहीँ काठमाडौँभित्रैका चाहिँ विद्वान बनाउने मित्रहरूले पनि तपाईँको दाल भात तरकारी अचार सबै थोक मिसाएर एकै ठाउँ मुछेर पिण्ड दिनुपर्छ भनेर पनि भनिराख्यो मिडियामा चाहिँ नि भनेको सुनिन्छ त्यो पनि सर्वथा शास्त्र विरुद्ध हो है त्यो चाहिँ नि त्यसरी दिने होइन पायस पिण्ड नै दिनुपर्छ एकोदेश श्राद्धमा महालय श्राद्धमा र क्रियामा यो क्रिया गर्दाखेरिमा पनि चाहिँ नि पायस पिण्ड नै दिनुपर्छ जौको पिण्ड दिएर पितृहरू तृप्त हुँदैनन् त्यसो भएको हुनाले जौको पिण्ड दिएर क्रिया पनि हुँदैन श्राद्ध पनि हुँदैन अब म डाक्टर ऋषिराम रेग्मीज्यूलाई आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु ऋषिराम रेग्मीज्यू नमस्कार सबै गुरुहरूलाई सुनिया छ मेरो हजुर सुनिया छ मैले चाहिँ मेरो जिज्ञासा अलि अब अहिले उत्तर त आउला नआउला होइन गुरुहरूलाई चाहिँ मलाई चाहिँ खास यो एउटा प्रश्न के भने जस्तै नव शब्दको अर्थ हेरेँ कि मैले अब श्रावण उसमा चाहिँ शब्द कल्पद्रुमा र वाचस्पतिमा चाहिँ नव शब्दलाई मास अब अरू अरू अर्थ त सबै छन् यता मासको मासवाचक हिसाबले श्रावण मास भनेर लेखाएर रहेछ अनि अब त्यो श्रावण मास त्यहाँ लेख्यो तर चाहिँ नवशेष्या परपक्ष भन्ने इत्यादि जुन वचनहरू पाइन्छन् त्यति त्यसमा चाहिँ त्यो नव शब्द चाहिँ भाद्र महिनाको वाचक हो भन्ने बुझिन्छ किन यो कोषमा यस्तो लेखियो होला भन्ने एउटा मेरो जिज्ञासा छ एक नम्बरमा अनि अर्को यो अहिले सो हामीले अहिले महालय भन्ने शीर्षक राखेका छौँ महालय श्राद्ध भनेर यो महालय किन भनिएको होला महालय
महालय भन्ने शब्द किन प्रयोग भएको होला र यो महालय भन्ने शब्द कहाँ प्रयोग छ होला कुन स्मृति वा कुन पुराणमा यो सोह्र श्राद्धलाई महालय भनिएको हो भन्ने कुरा चाहिँ उल्लेख छ होला भन्ने मेरो दोस्रो जिज्ञासा हो एकैचोटि राख्दाखेरि अलि अप्ठ्यारो हुन्छ कि के हुन्छ नवशब्द त तपाईँले भाद्र भनेर भन्नुभयो नवश्य के यो अमरकोशमा नै प्रष्ट छ यसको नवशब्दको अर्थ के हो भन्ने कुरा अब त्यो त प्रष्टै छ तर महालय भनेर चाहिँ नि अब ठुलो आलय ठुलो नवशब्द होइन गुरु नवशब्दको अर्थ भाद्र महिना कि श्रावण महिना भाद्र होइन गुरु भाद्र भयो प्रष्ट पद पनि भनिन्छ भदौलाई भदौका धेरै नामहरू छन् भाद्र भनेको भाद्र महिना होइन गुरु हजुर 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 किन त्यो उल्लेखेछ भन्ने मेरो जिज्ञासा हो कि गुरु त्यति मात्रै हो अब त्यो चाहिँ के भनेर महालय भनेको चाहिँ तपाईँको महालयको अर्थ चाहिँ ठुलो घर के महा भनेको ठुलो आलय भनेको घर हो सबै पृथ्वीहरू अटाउने भएको हुनाले यसलाई महालय अपर पक्ष अन्तर्गत पार्वन साथी भनेर सङ्कल्प वाक्यमै हामीले जहाँसुकै त्यो कुरो भन्नुपर्ने हुन्छ सबै पृथ्वीहरू अटाउँछन् त्यसो भएर सबै पृथ्वी यो महालयले नै सबै पृथ्वीहरूलाई पिण्ड दिनुपर्छ भन्ने कुरा त स्पष्ट भइसक्यो क्या त्यसो भएको हुनाले छवटा मात्रै पिण्ड दिएर श्राद्ध हुन्छ भन्ने कुरो चाहिँ होइन त्यसै हुनाले छवटा पिण्ड दिएर श्राद्ध गर्ने पद्धति त लेखिया छ है त्यो पद्धति आइराखेको छ तर आखिरमा गरेर पिण्ड हामी शुक्लयजुर्वेद अन्तर्गतमा अघि नै पनि मैले निवेदन गरेँ शुक्लयजुर्वेद अन्तर्गत मध्यन्द्रीय वासनीय शाखा ध्याई हामीहरूको लागि चाहिँ नि यो पिण्ड नै श्राद्ध हो पिण्ड मात्रै दिँदा पनि हुन्छ त्यसो भएको हुनाले द्विपार्वण विधिले श्राद्ध गर्दै गर्दै गएर पिण्ड दिने बेलामा चाहिँ सबैलाई पिण्ड देऊ आसन दिएर अक्षौधक दिएर श्राद्ध गर भन्ने चाहिँ ठिक छ गुरु होइन मैले महालय शब्दको अर्थ मात्रै खोजेको थिएँ गुरु खास भन्दा अरू भन्दा शब्द चाहिँ जुन होइन यो महालय शब्द चाहिँ हामीले त भन्छौँ तर यो कहाँ छ होला भनेर भन्न खोजेको कि गुरु जस्तै पुराणमा भए कुन पुराणमा स्मृतिमा भए कुन स्मृतिमा आएको छ होला भनेर मेरो जिज्ञासा मैले नदेखेर सोधेको होइन महालय त जताततै छन् हाम्रा निबन्ध ग्रन्थहरूमा जताततै पाइन्छ अर्को प्रश्न गुरु मेरो यो शुक्लयजुर्वेद माध्यदिन शाखा शाखीहरूको आधार ग्रन्थ हाम्रो अब श्राद्धहरू इत्यादि गर्ने त स्मार्त कर्म गर्ने त पारसिक गृहसूत्र वा त्यसमा नभएको त्यससँग सम्बद्ध परिशिष्टमा हो होइन गुरु त्यो पहिलो जस्तै हाम्रो कार्तीय श्राद्ध सूत्र भन्ने छ त्यसैको आधारमा हामीले श्राद्ध गर्छौँ अनि यसमा चाहिँ मासिक श्राद्ध भनेर जुन हामीले अहिले सोह्र मासिका भनेर बुझ्छौँ नि गुरु हजुर हो यो श्राद्धको विधान छ कि छैन मलाई एउटा जिज्ञासा मलाई भयो जस्तो लागेन र मैले सोधेको होइन गुरु होइन यो अब सोह्र श्राद्ध भन्नुभयो तपाईँले अब मलिन षोडशी मध्यम षोडशी र उत्तम षोडशी तिन किसिमका षोडशीहरू छन् है त्यसो भएको हुनाले मलिन षोडशीमा चाहिने त्यो दस दिनसम्म गरिने श्राद्ध चाहिने त्यो मलिन षोडशीभित्र पर्छन् दस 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 छवटा चाहिने चितामा दिने पिण्ड र तपाईँ त्यो त मलाई थाहा नभएर होइन गुरु मैले सुन्न खोजेको पहिला मेरो प्रश्न गुरुले सुनिन्छ सुन्नुहोस् त के भनेको भने गुरु मासिक श्राद्ध भनेर जुन हामीले सोह्र मासिका भन्छौँ नि अहिले वर्ष दिन पछि सपिण्डीकरण सपिण्ड त हामीले बाह्रौँ तिर्का दिन गर्छौँ सपिण्डीकरण पछि वर्ष दिनसम्म भएर जुन मासिक श्राद्ध हामीले गर्छौँ नि हो त्यो मासिक श्राद्ध अथवा मासिका भन्छौँ नि त्यसलाई मासिक श्राद्ध जे भने पनि मासिका भन्ने सोह्रवटा मासिका पहिलो आज दिन एकादशी अनि भन्यो पहिलो मासिका त्यसलाई मानेर त्यसपछिका गरेर जुन सोह्रवटा मासिका भन्यो उनसाड मासिका साढ मासिका भनेर जुन भनिन्छ त्यसको विधान त हाम्रो उसमा त भयो जस्तो लाग्दैन भने त देख्दिनँ अनि त्यो छ कि छैन होला होइन त्यो कसरी गरिन्छ होला हामीले के गर्ने भन्ने कुरा हामीले चाहिँ के आधारमा त्यो मासिक श्राद्ध गर्ने हामी शुक्लयजुर्वेद माध्यदिन साखीहरूले कुन ग्रन्थलाई आधार मान्ने भन्ने मेरो प्रश्न हो गुरु होइन कुन ग्रन्थ त हाम्रा निबन्ध ग्रन्थहरू जहाँसुकै छन् ती चाहिँ अब मासिक गर्नु भन्ने महिनाको आदिमा मासिक वर्षको आदिमा वार्षिक गर्ने त शास्त्रीय विधान छँदैछ नि त्यो त जति पनि छन् नि वचन चाहियो भने त्यो मैले नै हेरेको छु गुरु त्यो थाहा नभएर होइन मैले भनेको ठ्याक्कै उत्तर क्या ठ्याक यहाँ छन् भन्ने कुरा भन्दा पनि त्यसको विधान हाम्रो श्राद्ध नभए के का कुनलाई आधार मानेर गर्ने त हाम्रो भन्ने हामीले गृहसूत्रकै आधारमा श्राद्ध काशीका हेरौँ हजुरले होइन श्राद्ध काशीका मैले पुरै पढेको छु गुरु राम्रै पढेको छु होइन श्राद्ध काशीकामा छैन गुरु त्यो मासिक श्राद्ध गर्नु भन्ने कुराहरू त्यो छैन त्यसले गर्दाखेरि मैले ठिक छ जिज्ञासा अहिले मैले गुरुसँग बढी गर्न खोज्दिनँ त्यो मलाई मेरो त्यो जिज्ञासा थियो
अर्को कुरा गुरु त्यसो भए हामीले मासिक श्राद्ध भनेको जुन अपर पक्ष अपर पक्ष मासिक श्राद्ध तपाईको 11 दिनको दिनमा 16वटा मासिक गरिसकेको हुन्छ अब त्यो पिण्ड दिएर गरिसकेको हुन्छ त्यो अब महिना महिना दिनमा गरिने जुन मासिक हो त्यो चाहिँ अपिण्डक श्राद्ध हो पिण्ड नदीकन गरिने सिद्धदान र अन्नदान उदकुम्भदान र त्यो आमान्नदान हो हैन त्यो हो त्यही त्यसैको विधान कहाँ छ भनेर मैले सोधेको गुरु त्यो त शास्त्रमा छ नि त शास्त्रमा त जति भने छ शास्त्रमा त अब हुने भयो गृहसूत्रकै आधारमा त्यो बनेको छ तब गृहसूत्रको तपाईँ भाष्य पञ्चक हेर्नुहोस् न पारस्कर गृहसूत्रको अघि हाम्रो विशेष गरेर चाहिँ नि अब पारस्कर गृहसूत्र नै हो हामी बाजनेहरूको त्यसो भएको हुनाले त्यही गृहसूत्रकै आधारमा पद्धतिहरू बनेका छन् मासिक श्राद्ध पद्धति पनि बनेका छन् ती चाहिँ शास्त्र श्राद्ध सूत्रमा जुन उल्लेख गरेका छन् गुरु अपर पक्ष श्राद्धम पूर्वित भए जुन पार्वण श्राद्ध आदि जुन विधानहरू गरेका छन् यो पार्वण श्राद्ध चाहिँ मासिक श्राद्ध हो कि होइन गुरु मासिक श्राद्ध पार्वण मासिक श्राद्ध पार्वण श्राद्ध होइन एकोदिष्ट श्राद्ध हुन् एकोदिष्ट श्राद्ध हुन् एउटाको उद्देश्य गरेर गरिने श्राद्ध पार्वण भनेपछि दुई तिनवटालाई उद्देश्य गरेर गरिने श्राद्ध भयो पर्वणी भव पार्वण पर्वमा गरिने श्राद्ध भयो त्यसो भएको हुनाले अब त्यो चाहिँ नि अब मासिक श्राद्ध चाहिँ पार्वण होइन एकोदिष्ट हो पार्वण चाहिँ मासिक श्राद्ध हुँदै हुँदैन गुरु पार्वण होइन मासिक श्राद्ध पार्वण होइन पार्वण भएपछि त तपाईँको बाहुनेहरू नै धेरै थाप्नु पर्यो सिधा अन्न अरू दान पनि धेरै नै हुनु पर्यो त्यसो भएको हुनाले त्यो चाहिँ एउटालाई उद्देश्य गर्ने हो नि त एउटालाई उद्देश्य गरेर गरिने श्राद्ध चाहिँ एकोदिश श्राद्ध हो जस्तो मरणका श्राद्ध मरणमा मेरो जिज्ञासा यति अरू राख्नु छैन हस् धन्यवाद अब म यहाँ क्रमशः बोलाउँदैछु चुडामणि भट्टराईज्यू जिज्ञासा राखिदिनु न अनुरोध गर्दछु सम्पूर्ण गुरुजनहरूमा हार्दिक नमन गरे मैले मेरो जिज्ञासा चाहिँ प्राध्यापक डाक्टर ऋषिराम पोखरेल गुरुलाई छ एउटा जिज्ञासा अनि अरू गुरुहरूलाई पनि छ पहिले म डाक्टर प्राध्यापक ऋषिराम पोखरेल गुरुलाई मेरो जिज्ञासा जस्तो यो एकोदिष्ट श्राद्ध रोक्यो सूतकले रोक्यो आशोचले रोक्यो अथवा जना सूतकले रोक्यो मृता शोचले रोक्यो भने अब जना शोचले रोक्यो भने एघारौँको दिन गर्ने मृता शोचले रोक्यो भने तेह्रौँ दिनको दिन गर्ने भन्ने चाहिँ निर्णय सिन्दुरमा त्यो मत भेटिन्छ तर कतिपय गुरुहरूले चाहिँ अब यो स्वाहा सोधा एकै दिन गर्नु हुँदैन त्यसकारण चाहिँ मृता शोचको चाहिँ बाह्रौँ दिनकै दिन यो रोकिएको एकोदिष्ट श्राद्ध गर्नु अथवा बाह्रौँ दिनको दिन तेह्र दिनको दिन गर्न मिल्दैन भन्नुहुन्छ यसमा शास्त्रीय आधार के हो अब त्यो तेह्र दिनको दिन गर्न मिल्दैन थियो भने हाम्रा आर्ष परम्परा मान्ने ऋषिहरूले चाहिँ निर्णय सिन्धु जस्तो ग्रन्थहरूमा चाहिँ किन तेह्र दिनको दिन गर्ने भनेर लेख्नुभयो यो के हो यसमा वास्तविकता भनेर मैले प्राध्यापक डाक्टर ऋषिराम पोखरेल गुरुलाई प्रश्न राखेँ गुरु हजुरको म्युट छ ऋषिराम गुरुको म्युट छ अनम्युट गरेर बोल्नु पर्यो हजुर अब वास्तवमा श्राद्ध गर्ने भन्ने कुरा अघि पनि चर्चा गरियो अब श्राद्ध जुन अहिलेको प्रश्न चाहिने खोजिएको तिथि छेकियो भने भनेर त्यस्तो छेक्थुनु भयो भने नजिकै आएको तिथिलाई प्राथमिकता दिने कुरा छ एक सूतकान्त गर्ने भए सूतकान्त गर्न पाइन्छ सूतक अन्त्य भने कहिले हुन्छ भन्दा दशम दिन सिद्धिएपछि आशोचको आशोचीहरूको सपिण्डी भएपछि मात्रै सूतकको अन्त्य हुन्छ त्यसैले त्यो सपिण्डी श्राद्ध गरेको दिनमै गर्दा हुन्छ भन्ने एउटा सामान्य लोक परम्परा छ दोस्रो कुरा के छ भने त्यसपछि यदि त्यस्तो शङ्का लाग्यो भने त्यसपछि आउने अष्टमी एकादशी औँसी कुन चाहिँ पहिला आइपुग्छ त्यसमा गर्नुपर्छ यस्तो सामान्य चाहिँ नि हाम्रो शास्त्रीय विधान छ अब त्यसलाई आफूलाई अनुकूल पारेर गर्नुपर्छ अनुकूल भन्दा पनि गुरु शास्त्र निर्णय के हो त जस्तो निर्णय सिन्धु जसलाई प्राध्यापक डाक्टर बेणी माधव ढकालले टिका गर्नुभएको निर्णय सिन्धु छ त्यसमा यहाँको पनि मैले अगाडि उहाँलाई चाहिँ आशीर्वचन दिएका कुराहरू यहाँको पनि टिप्पणी हेरिएको छु मैले त्यसमा चाहिँ धेरै व्याख्या गरेर यदि मृता शौचले रोकियो भने त्यो चाहिँ तेह्रै दिनको दिन गर्ने भन्ने उहाँले धेरै आर्ष परम्परा ऋषिहरूको मतलाई उहाँले अन्तिममा निचोडको रूपमा चाहिँ तेह्र दिनको दिन गर्नुपर्छ भनेर लेखेको छ तर कसैले बाह्रौँ दिनको दिन गर्नुहुन्छ जस्तो बाह्र दिनको दिन गर्दाखेरि त अब त्यो सपिण्डीकरणको श्राद्ध पनि सपिण्डीकरण श्राद्धको समय पनि मध्याह्न काल हो एकोदिष्ट समयको एकोदिष्ट श्राद्धको समय पनि मध्याह्न काल हो दुइटैको मध्याह्न काल भएपछि कसरी दिन बाह्र दिनका दिन गर्न मिल्यो त
अब त्यो 13 दिनका दिन गर्नुपर्ने अनि यो 12 दिनका दिन गर्नुपर्ने विवाद छ अब कसरी स्वास्थ्यलाई एकै दिन गर्नु हुँदैन भन्नुहुन्छ यदि स्वास्थ्यलाई एकै दिन गर्नु हुँदैन भने 11 को दिन चाहिँ दृश्य सर्ग पनि गरिन्छ अनि अरु षोडशी श्राद्धहरु पनि गरिन्छ त्यो दिन पनि स्वास्थ्यलाई एकै दिन हो नि यो मैले यो आफ्नो चाहिँ सजिलोले गर्ने भन्दा पनि शास्त्र निर्णय के हो भन्न खोजे मैले 12 दिनका दिन गर्ने कि 13 दिनका दिन गर्ने आसन मृतासनले रोकेको खण्डमा सामान्य हिसाबले अहिले लोकमा केही व्यवस्था छ 12 दिनमा गर्ने अब 12 दिनमा गर्न स्वाहा र सोला त कसरी अब त्यो दिन 12 दिनमा स्वाहा नै होइन सोला सोला मात्रै हुन्छ नि 12 दिनमा त हवनको कुरा त हुँदैन गृह शुद्धिको त 13 दिनमा हुन्छ मैले त्यसो भन्न खोजेन गुरु 13 दिनका दिन गर्दाखेरि स्वाहा सोला एकै दिन हो त्यसकारणले रोकिएको श्राद्ध 13 दिनका दिन गर्नु हुँदैन 12 दिनका दिन गर्नुपर्छ भनिन्छ तर त्यसलाई चाहिँ अब निर्णय सिन्धु भन्ने ग्रन्थमा चाहिँ प्रश्न लेखो कि 13 दिनका दिन गर है भनेर अब त्यो के त हाम्रा आर्ष परम्पराका ऋषिहरूले त्यो कुरो बुझेका थिएनन् कि 13 दिनका दिन स्वास्थ्य एक दिन हुन्छ भन्ने कुरो किन उहाँले चाहिँ 13 दिनका दिन गर्नु भनेर किन तोकेर लेख्नुभयो र किन यो 12 दिनका दिन गर्ने चाहिँ कसरी चलो फेरि अब स्वास्थ्य एक दिन 13 दिनका दिन गर्दा चाहिँ स्वास्थ्य एक दिन हो गर्न मिल्दैन भन्ने कुरो आयो त्यहाँनिर मेरो एउटा प्रश्न छ बाह्रौँकै दिनमा गर्ने परम्परा छ यस विषयको चाहिँ हाम्रो लोक व्यवहारलाई पनि हेर्नु पर्यो अलिकति एउटा बाह्रौँ दिनकै दिन गर्ने भए त्यसो भए सपिण्डीकरण श्राद्ध कुन बेला गर्ने त मध्याह कालमा सपिण्डीकरण श्राद्ध गर्नु भनेको छ एकोदिष्टको समय पनि मध्याह काल हो भने अब कसरी त्यो श्राद्ध गर्ने जहाँ कि सपिण्डीकरण श्राद्ध नगरिकन एकोदिष्ट गर्न मिल्दैन सपिण्डीकरणको श्राद्ध भन्दा पछाडिको समयबाट त्यो दिन चाहिँ सूर्यास्त नहुन्जेलसम्म त्यही तिथि भ्याएको रहेछ भने त्यही तिथिमा गर्नुपर्छ त्यही दिनमा नमिल्ने भयो भने मात्रै अनिखेरि 14 दिनतिर जानुपर्छ अथवा एकादशी अष्टमी औँसीमा गर्नुपर्छ त्यसो भए 13 दिनको दिन गर्नुपर्छ भन्ने निर्णय सिन्धुको मत चाहिँ त्यो चाहिँ मत अब के कसरी लेख्यो त्यो हाम्रो ऋषिहरूले त बुझ्नु भएन 13 दिनको दिन गर्नुपर्छ भन्ने कुरो उहाँले चाहिँ एउटा त्यतिकै कल्पोकल्पित रूपमा भन्नुभयो त नोल्लङ्घनीय कुलदेश धर्म कुलदेश धर्मलाई हेर्नुपर्छ त्यस कारण हाम्रो देशमा त्यस चलन छैन अरू केही छ हजुरको जिज्ञासा मेरो फेरि पनि अब जिज्ञासा छ गुरुदेव जस्तो मेरो अब रामचन्द्र हाम्रो जो गौतमजी हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र गौतम उहाँलाई मेरो जिज्ञासा अब यो वार्षिक श्राद्ध गरेपछि अर्को पल्ट तिथिको श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन भन्ने कुरा कतिको वास्तविकता हो यसको शास्त्रीय निर्णय के हो मेरो एउटा जिज्ञासा उहाँलाई यो शास्त्रीय निर्णय तपाईँको अब यो गुरु हजुरको म्युट भयो रामचन्द्र गुरुको म्युट भयो तपाईँले प्रश्न गर्नुभयो राम्रो प्रश्न गर्नुभयो तपाईँको यो धेरै लोकमा यो चलन आइरहेछ कतिपय पुरोहितहरू पण्डितहरूले पनि यो अर्को बरखी श्राद्ध गरेर अर्को दोस्रो वर्षको श्राद्ध नगरिकन महालाई श्राद्ध गर्नु हुँदैन भनेर भनिदिइराख्नु भएको छ यो जनतालाई भ्रम पार्ने कुरा हो यस्तो भ्रम पार्ने कुरो गर्नु हुँदैन जनतालाई हेर्नुहोस् तपाईँको पहिलो श्राद्ध त तपाईँको मृत्यु भएकै दिनमा गर्नुपर्ने हो तर मृत्यु भएको दिनमा शोकाकुलताले र आशौले गर्दाखेरि मृत्यु भयो सुन्नुहोस् वार्षिक श्राद्ध भनेर हामीले जो गर्छौँ उनाब्दिक श्राद्धपछि वार्षिक श्राद्ध बरखीका दिन जो गर्छौँ त्यसैलाई एकोदिष्ट मानिया छ त्यो एकोदिष्ट श्राद्ध भइसकेपछि अब पार्वण श्राद्ध रोकिँदैन पार्वण श्राद्ध गर्दा हुन्छ त्यो अब बरखी श्राद्ध भनेको तपाईँको दोस्रो वर्ष दिनको श्राद्ध हो क्या दोस्रो वर्ष दिनको तिथिमा गरिने श्राद्ध हो त्यो दोस्रो श्राद्ध भइसक्यो पहिलो आध्यात्मिक श्राद्ध त 11 दिनको दिनमै गरिन्छ हुनाले आज बरखी भयो भने भोलि महालय श्राद्ध पर्यो भने भोलि महालय श्राद्ध गर्नुहुन्छ गर्नुपर्छ शास्त्रीय निर्णय नै हो अब अघि स्वाहा र सोलाको कुरा आएको थियो स्वाहा र सोला भने त्यसलाई स्वाहा र सोलामा लिँदैन बाबु हेर्नुहोस्
swahara swada tapi kok kuni jurahara garnu pare bani tiu dini masa ini negara, lagi sabtu kok dini masa ini, tapi kok jurahara garnu pare masa ini justru awan adi orang orang awan adi kapuran negara, tapi kok tiara dini kok dini masa ini awan raha, tiu dini masa ini tiara dua kok antya tiara udin suta kok antya egara dini mani kura sastra le, kitiara lih dia sa, kaya nilai kar dia sa, justru kayak kenal jurahmani babu, tiu masa ini यो तपाईको यो सहारा सोदा एकै दिन त्यो पर्ने हैन त्यो सहारा सोदा त्यस्तो सहारा सोदालाई लिदैन तपाईको 13 दिनको दिन चाहिँ नि अर्केको श्राद्ध त्यो जुठकले जुठोले अर्केको श्राद्ध 13 दिनको दिन गर्नुपर्छ सूतकले अन्त्यको सूतकले रोकिएको चाहिँ नि श्राद्ध 11 दिनको दिन गर्नुपर्छ साथी नै नै हो ल अब लक्ष्मी खनाल ज्यूलाई क्यान्सर राखिदिनु न म मेरो नाम हुन्छ मैले जुन कोसराज गुरुको युट्युब भिडियोहरु हेरिरहेको क्रममा र मैले गुरुहरुसँग गुरुसँग पनि कोसराज गुरुसँग केही जिज्ञासाहरु राखेको थिए त्यसमा मैले बुझेको कुरामा अहिले भर्खर छलफलमा आएका प्रश्नहरुको उत्तर सुन्दाखेरि चाहिँ अलिकति मेरो कन्फ्युजनमा केमा भयो भन्दाखेरि मेरो ससुरा चाहिँ सोह्र श्राद्धमै बित्नु भएको कारणले चाहिँ हामीले एक अपराण गरेर नुहाई धुवाई गरेर त्यो सम्पूर्ण पूजाहरू हटाई फेरि मालय श्राद्ध गरिन्थ्यो यसलाई चाहिँ हाम्रो कोसराज गुरु अहिले उपस्थित हुनुहुन्छ कि हुनुहुन्न मलाई जान यहाँ मैले देखिन अहिले भर्खरै गुरु रामचन्द्र गौतम गुरुले भन्नुभयो कि जस्तो लाग्यो मिल्छ अनुकूल मिल्छ भने त्यही दिन गर्दा हुन्छ भन्नुभयो तर कोसराज गुरुले त्यही दिन होइन अष्टमी द्वादशी अथवा औँसी सकेसम्म अष्टमी नभए द्वादशी रोक्यो भने नभए औँसीमा गर्नुपर्छ मालयलाई एकापरायण चाहिँ त्यो दिन गर्नुपर्छ भन्ने कुरा दिनुभएको थियो र त्यो अनुसार म आफू पनि त्यही अनुसारमा तयार भएको थिएँ भर्खर आएको एन्सरबाट चाहिँ अलिकति कन्फ्युजन भयो मेरो एउटा क्वेसन र अर्को क्वेसन के छ भन्दाखेरि मेरो नाताभित्र मेरो बहिनीको घरमा चाहिँ उहाँको सासु ससुरा बितिसकेको ज्वाइँ चाहिँ विदेशमा रहेको र अहिले आएर उहाँले पोहोर साल चाहिँ क्यास क्रिया गरेर सिधा उठाएर खाइरहेको तर अहिले उहाँले श्राद्ध सुरु गर्न खोज्नु भएको छ त मालय श्राद्ध अहिले नै सुरु गर्ने भन्ने कुरा उहाँको थियो तर जसले गराउने उहाँ गुरुले एकोतिष्ट नगरिकन मालय गर्न मिल्दैन त्यही भएर आएको उसमा चाहिँ तपाईँले एकोतिष्ट गर्नु अर्को नेक्स्ट अर्को वर्ष बल्ल मालय श्राद्ध गर्नु भन्ने कुरा गर्नुभएछ आजै कुरा हो त्यसमा पनि अलिकति कन्फ्युजन रह्यो एउटा कुरा त्यो प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु र यो तर्पण दिने कुरामा पिण्ड दिने कुरामा कसैले विष्णु पादुकाती राखेर रा, अनिवार्य चाहिन्छ भन्ने कसैले कुश र फुलहरू राखेर रा, माथि कुशका टुक्राहरू राखेर रा, गरिदिने अब यसमा पनि के हो पण्डित हामीले पण्डित फेर्नु पर्ने क्रममा चाहिँ यो पनि अलिकति विभेद भएको छ यसमा पनि क्लियर गराइदिनु न हार्दिक आभार होइन तपाईँको त अब यो एका पार्वणको कुरा गर्नुभयो एका पार्वण सकेर नुहाई धुवाई गरेर त्यो पूजा सामग्री सबै पन्छाएर नुहाई धुवाई गरेर आएर त्यो ठाउँ पखालेर मालय श्राद्ध गर्नु अनुकूल तपाईँको मिल्छ त्यो अलिकति अपराह्न काल पाइएन भने पनि गौण कालमा गर्दा पनि हुन्छ त्यो एकै दिन गर्नु हुन्छ श्राद्ध शास्त्र शास्त्रीय निर्णय अनुसार चाहिँ नि त्यो एकै दिन गर्नु हुने होइन तर त्यो दिन एका पार्वण गरेर मालय श्राद्ध गर्नु भ्याउनु भएन भने चाहिँ नि अनि औँसीमा गर्ने हो अथवा द्वादशीमा गर्ने हो अष्टमी भन्दा पनि द्वादशी चाहिँ राम्रो हुन्छ औँसी राम्रो हुन्छ पितृको अब औँसी त पितृकै तिथि भयो त्यसो भएको हुनाले अब त्यो अब भ्याएदेखि एक दिन गर्नु हुन्छ नहुने होइन शास्त्रीय निर्णय त्यो अर्को कुरा चाहिँ तपाईँको अब यो तपाईँको बहिनीको कुरा ल्याउनु भयो त्यो चाहिँ तपाईँको अब एकोदिश श्राद्ध त गरेकै हुनुपर्छ नि एकोदिश श्राद्ध गर्नुहोस् अघिल्लो दिन गर्नुहोस् अब यही महालय पक्षमा पनि एकोदिश श्राद्ध चलाएर तपाईँको महालय गर्दा हुन्छ एकोदिश चाहिँ चलाउनु पर्यो एकोदिश नै नगरिकन महालय गर्नु चाहिँ उपयुक्त हुँदैन अब एकोदिश चाहिँ त एकोदिश मुख्य त श्राद्ध त एकोदिश हो नि मुख्य त महालय पनि हो है अब महालय गर्न इच्छा भयो उहाँलाई बाबुको एकोदिश श्राद्ध गरेका छैन भने एकोदिश श्राद्ध गर्नु त त्यही दिन गर्नुहोस् नभए त्यही दिन एकोदिश श्राद्ध गरेर नुहाई धुवाई गरेर आएर एकोदिश श्राद्ध मध्याह सकिहाल्छ त्यही दिन चाहिँ एकोदिश मात्रै गरेर अनि महालय गर्दा हुन्छ त्यो अड्केको अड्केको एकोदिश श्राद्ध महालय श्राद्ध गर्ने इच्छा भयो उहाँलाई गर्न एकोदिश नचलाइकन गर्न पाइएन तर त्यही दिन एकोदिश श्राद्ध गर्नुहोस् न एकोदिश श्राद्ध गर्नुहोस् अनि नुहाई धुवाई गरेर आएर त्यो सामग्री पन्छाएर त्यो ठाउँ पोतेर अनि महालय श्राद्ध गर्नुहोस् भइहाल्यो नि
हजुर यहाँ चाहिँ प्रतिपदा मा नै परेको छ फेरि एकतिष्ठ यही औंसी पछिको प्रतिपदा घट स्थापनाको दिन हजुर हैन घट स्थापनाको दिन तिथि पर्छ हजुर भोलि पल्ट गर्नुपर्छ हैन अघिल्लो घट स्थापनाको दिन गर्नुभयो होला नि त एकतिष्ठ श्राद्ध एकतिष्ठ श्राद्ध उहाँको दाईहरूले गर्दै आउनु भएको छ उहाँले अहिलेसम्म श्राद्ध भन्ने नै गर्नु भएको छैन कपालै खोरिनु भएको छैन अहिलेसम्म त्यसमै दाईहरूले गरिराखे भएदेखि आफूले उहाँलाई श्राद्ध गर्नुहुन्छ गर्नुहोस् गर्दा हुन्छ हस् हस् यहाँलाई धन्यवाद जिज्ञासा राखिदिनु भयो अब म दामोदर लामिछानेज्यूलाई जिज्ञासा राखिदिनु न अनुरोध गर्दछु दामोदर लामिछानेज्यू पहिला नमस्कार छ म मुख्य प्रोग्राममा चाहिँ आउन सकिनँ म अर्को प्रोग्राममा थिएँ मेरो दुईवटा प्रश्न छ एउटा प्रश्न त अब म चाहिँ नि यो शास्त्र अध्ययन गरेको व्यक्ति पनि होइन एउटा मेरो प्रश्न के छ भनेदेखि मृत्यु भइसकेपछि यो मृत्यु हुन्जेलसम्म व्यक्तिको शरीर रहन्छ त्यो शरीरलाई हामीले चाहिँ नि एउटा उसको रूपमा लिएका छौँ यो भनौँ न माटो वायु अग्नि इत्यादिबाट बनेको जल इत्यादिबाट बनेको चाहिँ नि शरीर भनेपछि त्यसलाई खानेकुराको आवश्यकता पर्दछ र गुरुले एउटा कुराबाट राम्रो पनि भन्नुभयो मृत्यु भएपछि अर्को जन्म लिएको छ देवता बनेको छ राक्षस बनेको छ पशु पक्षी बनेको छ भने पनि उसलाई खाना चाहिन्छ र त्यो खानाको रूपमा हामीले दिएको श्राद्धबाट अब देवता बनाएको छ भने अमृतको रूपमा जे जस्तो बनेको छ त्यो रूपमा चाहिँ नि पुर्याइदिने काम हुन्छ भनेर भन्नुभयो र त्यसमा चाहिँ नि ल त्यो प्रश्न एउटा मैले सोध्न खोजेको प्रश्नको पनि मैले जवाब पाएँ तर हाम्रो शास्त्रहरूले अर्को जन्म यदि भएन र मुक्ति पाएको छ भनेदेखि माने भगवान् परब्रह्म परमात्मै गएर विलीन भएको छ भनेदेखि यो श्राद्ध गरेर त्यसलाई कसले प्राप्त गर्छ त एउटा प्रश्न त्यो भयो होइन उसले मुक्ति नै पाइसक्यो परब्रह्म परमात्मै गएर मिलिसक्यो भनेदेखि उसले त्यसलाई कहाँ चाहिँ प्राप्त गर्छ मेरो एउटा प्रश्न त्यो भयो दोस्रो यो महालयको श्राद्ध भनौँ या वार्षिक श्राद्धहरू जुन हुन्छ हामीले एक वर्षमा एकचोटि गर्छौँ अब किरा फट्याग्राको चाहिँ जिन्दगी हेर्ने हो भने किरा फट्याग्रा भएर जन्मेको छ भनेदेखि कसैको केही घन्टाको आयु होला कसैको केही दिनको आयु होला कसैको केही महिनाको आयु होला यो वर्ष दिनको आयु नै नहुनेहरूलाई चाहिँ त्यो वर्ष दिनमा श्राद्ध गरेर कसरी प्राप्त गर्छ एउटा कुरा त्यो भयो दोस्रो हाम्रा पितृहरू मान्छे नै भएर जन्मेका छन् वा देव भएर जन्मेका छन् भने अथवा पितृलोकमा छ भने वर्ष दिनमा गरेको 365 दिनमध्ये एकचोटि दिएको श्राद्ध जुन छ हामीले जुन अर्पण गर्दछौँ त्यसले उहाँहरूलाई चाहिँ कसरी पुग्दछ वर्ष दिनमा कि हामीले भन्नु पर्यो हाम्रा पितृहरू 365 दिन लामो चाहिँ नि टाढा बस्नु भएको छ हाम्रो 365 दिन बराबर उहाँहरूको एक दिन हुन्छ र यो लोकमा बस्नु भएको छ जुन लोक चाहिँ नि हामी भन्दा 365 चाहिँ नि हामीले बुझ्नु पर्यो यसमा चाहिँ अलिकति प्रश्न गरिदिनु हुन्छ कि भन्ने मेरो चाहिँ नि प्रश्न यो हो जुन गुरुले गरिदिनु भए पनि हुन्छ हस् धन्यवाद छ हजुर हाम्रो 365 दिनको एक वर्ष हुन्छ भनेदेखि उनीहरूको एक वर्ष हुन्छ पितृहरूको हामीले पितृ लोकमा पुर्याएको छौँ पितृ भएर बसेका छन् हाम्रा पितृहरू भनेर श्राद्ध गर्ने हो मोक्ष भइसकेका छन् भनेदेखि त अब मोक्षको लागि चाहिँ नि पितृमोक्ष प्रदो भव त्यो मोक्षकै लागि चाहिँ नि अब श्राद्ध गर्ने पनि मोक्षकै लागि हो है त्यसो भएको हुनाले अब पितृहरू अब तपाईँको त्यही हो अब हाम्रो 365 दिनको एक वर्ष हुन्छ भने पितृहरूको एक दिन हुन्छ प्रत्येक दिन दिएको हो क्या त्यो हामीले वर्ष वर्ष दिनमा श्राद्ध गर्छौँ पितृहरूको लागि एक दिन हुन्छ त्यो एक दिन चाहिँ नि एक दिन दिनै चाहिँ श्राद्ध गर्ने कुरो हो त्यो एक उद्देश्य श्राद्ध दिन दिनै श्राद्ध गर्ने कुरो हो सब कुरा एउटा के छ भने गुरु यसमा मैले अलिकति थप्न चाहे मेरो कुरा सुनिन्छ हजुर सुन्ने अब वास्तविकता के भने हाम्रा हामी सबै प्राणीहरूको पञ्चमहाभूतबाट जन्मिएको शरीर पञ्चतत्त्वमै मिल्छ श्राद्ध गर्दाखेरिमा भुइँमा गरिन्छ खुला हावामा गरिन्छ प्रकाशमा गरिन्छ होइन र अन्तरिक्षमा त गरिँदैन नि त्यस कारणले कुनै रूपमा जुन रूपमा गरिन्छ त्यो रूपमा बसु आदि देवताहरू बसु रुद्र आदित्य रूपका देवताहरूले तत्त रूप भएर जहाँ जहाँ जुन रूपमा छन् त्यही रूपमा पुर्याउँदाखेरि मोक्ष भइसकेकालाई आनन्द रूपमा दिन्छन् उनीहरू प्रसन्न हुन्छन् बर बरदायी हुन्छन् त्यति फरक हो
उनीहरुले पनि पाउँछन् तर के आनन्द बस जो धन भइराख्या तृप्त भइराख्यालाई त न चाहिँदैन बाबु ठिकै छ ल अरु कसैलाई दियोस् तिमीलाई सुख शान्ति होस् समृद्धि होस् भनेर बन्दछन् पत्रीहरुले आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि छ प्रयच्छन् तथा राज्यम पितर श्राद्ध तपिदा भने त्यही भएर Namaskar. Bangun ke salah orang sah, amin wajib lagi kerja. Terus pasi, tiga lawan calon kerja. Cuma, satu dini mata amru tiga lawan calon nunjuk. Serada ku dina tiga lah, kerja serada resi dia lah, wajib lagi kerja. Tiga lawan milce milde na, jauh tanya guru bata jigya sebera ibu bau. Dan dosro jigya sa, meru sahsu sa zura, satu dina satu त्यसै समझिनु पर्यो भोलिपल्ट लाए पनि हुन्छ द्वादशीका दिनमा एकादशीमा हैन द्वादशीका दिनमा लाउनु त गुरुहरुले हामी सुधाए छैन फुकाएर त्यो दिन नुनाइ दिएको गरेर एक दिन अनि फरक पारेर लगाउने भने त्यसरी लगाइरा छौ फेरि अब त्यसो त्यसो गर्न चलन छैन होइन त्यो दिन लाउने हैन त्यो दिनको भोलिपल्ट एकादशी पर्छ भने द्वादशीका दिन लाउने होइन द्वादशी 1300 ले छ भने द्वादशीको दिनमा लाउने द्वादशी के दिन लाउने पनि चलन मैले देखेको छु धेरै ठाउँमा अब त्यो पनि छ एक दशमीको दिन चाहिँ श्राद्ध गरेर एकादशी दिन चाहिँ त्यतिकै बसेर अनि द्वादशीको दिन चाहिँ पहिलो टिको लाएको पनि मेरो आफ्नो चाहिँ त्यो परेको छ हजुर प्र्याक्टिस चाहिँ मैले नजिकैबाट देखेको छु श्राद्ध गरे श्राद्ध गरेको दिनमा श्राद्धकर्ताले दशमीको टिको लगाउनु त हुँदैन अरु अरुले त लगाउनु भइहाल्छ तर अब श्राद्धकर्ताले त दशैंको टिको लगाउन चाहिँ हुँदैन श्राद्धको टिको लगाइसकेपछि त्यो श्राद्धको दिनमा त अरु केही टिका टाला गर्नु भन्नु हुँदैन ल अब सियन काफले ज्यू सियन काफले ज्यूलाई जिज्ञासा राखिदिनु न अनुरोध गर्छु हजुर सबैलाई नमस्कार म चित नारायण काफले मेरो जिज्ञासा के छ भने यो पिन्नमा तुलसी पात देखाउनै हुँदैन भन्ने सत्य हो कि हैन त्यसमा क्लियर हुन त हो हो पिन्नमा तुलसीको पात देखाउने होइन तुलसी पिन्न भित्र चाहिँ तुलसीको पात राख्नु पर्छ र पूर्ण पर्छ पिन्न भित्र राख्नु पर्छ पात देखाउनु हुँदैन त्यो त छ शास्त्र कस्तै छ अनि त्यो पिन्न सकिसकेपछि त्यसलाई नदीमा सेलाउने कि गाईलाई दिने कि अथवा कहाँ त्यसलाई पुर्याउने त्यो पनि एउटा सबैलाई सबै थोक अनुकूल हुँदैन कसैका घरमा वरिपरि गाई छन् भने हो गाई भए पनि गाईले खान पर्यो नखाइने रहेछ भने पवित्र वृक्ष पिपल आदिकामा खेतमा लगेर पुरिदिनु पर्ने नजिकै छ नदी शुद्ध भने नदीमा बगाउनु पर्ने विधान छ पवित्र वृक्ष अर्को चाहिँ फेरि जस्तै यो आर्यवर्त भारतवर्ष यतातिर सबै पितृहरू छन् भने अमेरिका गएका मान्छेले उहाँ श्राद्ध गरे भने पितृ उहाँ जान्छ नि जाँदैनन् ए त्यो त अब पितृ एउटा त्यो देशका मान्छेको चलन त्यस्तो छ त हाम्रो पितृहरूको त्यस्तो होइन नि साँगुरो भएर बस्दैन संसारभरि हुन्छन् व्यापक भएर जहाँ बोलायो उहीँ आइपुग्छन् जहाँ भने उहीँ पुग्छन् अनि छवटा मात्रै पिण्ड नदिएर बढी दिन पर्यो भने कतिवटा बनाउने निश्चित तपाईँले आफ्ना बन्धुत्रय बाबुका दाजुभाइ दिदीबहिनी आमाका दाजु आमाका दाजुभाइ दिदीबहिनी आफ्ना दाजुभाइ दिदीबहिनी यी सबैलाई मिलाएर आफ्ना गुरुहरूलाई सबै मिलाएर आफ्नो नाता गोता ससुरा ससुरपट्टिका सबैलाई मिलाएर गर्दाखेरिमा कतिवटालाई तर्पण दिनुहुन्छ तातम्ब त्रितयम सपत्न जननी मातादि माता मादि त्रयम शस्त्री स्त्री तनयादि तात जननी स्वभ्रातर शस्त्रीय तिनीहरू सबैलाई दिएको छ भने
अनि फेरि शिष्याप्ता पितरो महाविदम लयविदो तीर्थे तथा तर्पण जहाँ सुकै गर्दा नि यिनीहरूलाई तर्पण दिने तर सोह्र श्राद्धमा चाहिँ जतिलाई तर्पण दिन्छ ती सबैलाई पिण्ड दिनुपर्छ पिण्डासन सहित। अब एउटा लास्ट मात्रै, अनि मुक्तिनाथ नगइकन गया काशी जान हुँदैन भन्ने के सत्य हो कि होइन गुरु? म त्यति होइन, त्यति मात्रै उत्तर त्यसको त्यति नै होइन। गया गया श्राद्ध गएपछि मात्रै उत्तर गया र दक्षिण गया, उत्तर गयामा गोकर्णेश्वरमा गोकर्ण औँसीमा पौष कृष्ण औँसीमा उत्तर वाहिनीमा अनि केसी अनुकूल समय पारेर गयामा भारतको गयामा चाहिँ गएर श्राद्ध गर्ने फल्गु नदीमा अनि त्यसपछि बद्री काश्रम अथवा बद्री बद्री केदारमा पिण्डदान गर्ने काशीमा गएर अब प्रेत मुक्तिमा प्रेत मोचनमा श्राद्ध गर्ने इत्यादि गर्नुपर्छ। अब दीपक पराजुलीज्यूलाई आफ्नो जिज्ञासा राखिदिनु न अनुरोध गर्छु। दीपक पराजुलीज्यू नमस्कार गरे मैले सबैजनालाई र मेरो सानो जिज्ञासा मैले अलिकति यो अलमल भएर हो कि त्यस्तो लागेको हो कि अघि एकजना डाक्टर ऋषिराम रेग्मीले एउटा प्रश्न गर्नुभएको थियो नभ शब्दको अर्थ श्रावण लेखेको छ तर त्यो नभक्ष अपर पक्ष भन्ने उहाँलाई वचन देख्दाखेरि मलाई चाहिँ के लाग्यो भने उहाँ सुन्दै हुनुहुन्छ होला नभको अर्थ श्रावण हो नभस्यको अर्थ चाहिँ भाद्र हो हजुरले पढेको त्यो ठाउँमा नभस्य शब्द लेखेको होला हजुरलाई त्यो नव शब्दको षष्ठीको एक वचन भन्ने भ्रम पो कतै भयो कि त्यसैले नभस्य अपरे पक्ष भन्ने हो भने चाहिँ नभस्यको अर्थ हेर्नु होला शब्दकोशमा त्यसको अर्थ चाहिँ भाद्र हो एउटा चाहिँ मैले त्यो ऋषिराम गुरुले चाहिँ राखेको सन्दर्भमा बताएँ। अब दोस्रो कुरा चाहिँ मलाई अहिले के लाग्यो भनेदेखि एकजना चुडामणि गुरुले सोध्नु भएको थियो ऋषिराम गुरुलाई प्रश्न उहाँले दिएको प्रश्नको उत्तर बाँच चाहिँ मलाई किन चित्त बुझेन भनेदेखि आशौचान्तमा श्राद्ध गर्नु भन्ने वचन चाहिँ भेटिन्छ आशौचान्त भन्नाले दस दिनको अन्तिममा कि त एघार दिनमा गर्नु भने भए पनि हुन्थ्यो अथवा बाह्र दिनसम्मलाई आशौच मान्दाखेरि तेह्र दिनमा गर्नु भने भए पनि हुन्थ्यो होइन बाबु बाह्र दिनमा गरे पनि हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिक शास्त्रोक्त भएन कि गुरुदेव कि त एघार दिनमा भन्दा पनि कुनै वचन अनुसार हुन्छ मलाई चाहिँ त्यस्तो लाग्यो एउटा होइन अलिकति मैले बुझ्न सकिनँ। अब अब रामचन्द्र गुरुतिर म गएँ रामचन्द्र गुरुसँग चाहिँ मेरो जिज्ञासा के रह्यो भने पहिले हजुरले बताएको त्यो प्रौषपति श्राद्धका बारेमा तीन पुस्तासम्मका पिण्ड भोगी छन् त्यहाँदेखि मास्त्रपट्टि चाहिँ लेप भाग भोगी छन् भनेर जुन त्यस कारणले उनीहरूले पिण्ड प्राप्त गर्दैनन् भन्दाखेरि चाहिँ मैले कसरी बुझेँ भने गुरुदेव म्युट भयो दीपकजीको म्युट के भयो हजुर बोल देवदत्त नाम गरेको व्यक्तिका दुई भाइ छोरा छन् क र ख जन्मियो ख जिउँदैछ खले देवदत्तलाई श्राद्ध गर्दाखेरि वसु स्वरूप भनेर श्राद्ध गर्छ अब त कका छोराले चाहिँ त्यो देवदत्तलाई चाहिँ रुद्र स्वरूप मान्छ भनेपछि एउटै व्यक्तिमा सधैँभरि त्यो वसु स्वरूपत्व पनि रहँदैन रुद्र स्वरूपत्व पनि रहँदैन जसलाई श्राद्धको प्रारम्भमा पहिलो पिण्ड दिइन्छ त्यो वसु स्वरूप हुन्छ त्यस कारणले पितृपितामह प्रपितामहस्य पितृपितामह प्रपितामह भनेर जो पिण्ड दिइन्छ प्रौष्टपति श्राद्धमा ती तीन पुस्ताका नै वसु रुद्र र आदित्य स्वरूप हुन्छन् त्यसैले एउटा वसु भएपछि सबैका दृष्टिमा वसु हुन्छ भन्ने हो भने नातिले हजुरबालाई आदित्य स्वरूप भनिरहेको हुन्छ तर त्यो हजुरबाको छोरो जिउँदै अर्को भाइ जिउँदैछ र त्यसले त्यसलाई चाहिँ वसु स्वरूप भनिराखेका हुन्छ अब रह्यो कुरा होइन म यहाँ भन्दैछु अब रह्यो कुरा के भने एकोदिष्ट श्राद्ध गर्दाखेरि पनि त लेप भुग भुज लेप भाग भुज त्रिप्यन्ताम भनेर जुन दिइन्छ एकोदिष्टमा बाबुलाई पिण्ड दिइन्छ भने लेप भाग भुगी बाबुभन्दा मास्टरको पुस्ता हुँदो रहेछ हो त्यस्तै जस्तो महालयमा तीन पुस्तालाई पिण्ड दिइन्छ भने लेप भाग भुगी त्यहाँभन्दा मास्त्र हुन्छ प्रौष्टपति श्राद्धमा त्यहाँभन्दा मास्त्रकालाई पिण्ड दिइन्छ भने लेप भाग भोगी त्यहाँभन्दा मास्त्रका हुन्छन् त्यस कारणले प्रौष्टपति श्राद्ध गर्नुपर्छ कि जस्तो मैले बुझेको छु मलाई भ्रम भएको हो कि जस्तो लाग्यो गुरुदेवका कुरा सुन्दाखेरि यो मेरो कुरा यति सकेँ
अब अर्को कुरा चाहिँ गुरुदेवबाट आएको त्यो बहुपिण्ड गर्ने सन्दर्भमा चाहिँ अर्को ऋषि राख्नु पर्दैन भन्दाखेरि मलाई चाहिँ त के भ्रम छ मैले नबुझेको होला भने देखि ज जसलाई पिण्ड दिन्छ बहुपिण्ड गर्दाखेरि ती पिण्डहरूमा चाहिँ ऋषिमा चढाएको त्यो हस्ता र पात्रको पवित्र पुष्प लगेर चढाउनु पर्छ अनि त्यो अर्का ठाउँमा चाहिँ ऋषि किन राख्नु पर्दैन त भन्दाखेरि गुरुदेवले त्यसलाई चाहिँ नजिर कस्तो बताइबक्स्यो भनेदेखि पद्धति कार्यहरूले किन लेखेनन् त भनेर पद्धति कार्यले नलेखेको कारणले गर्दाखेरि त्यहाँ पर्दैन हामीभन्दा जान्ने त पद्धति कार्यहरू पनि म्युट भयो फेरि अनम्युट गरौँ दिपकजी दिपकजी अनम्युट गर दिपकजीको अनम्युट गरौँ त मेरो यहाँ के हुन्छ हुन्छ घरिघरि कि अब त्यसो हुँदाखेरि चाहिँ जस्तो त्यो बहुपिण्ड दिने पनि त हाम्रा पद्धति कार्यले त लेखेका छैनन् नि त्यसैले पद्धति कार्यले लेखेनन् भन्दैमा अप्रामाणिक मान्नु चाहिँ अलिकति युक्तिसँग जस्तो लागेन अर्को कुरा के हो भनेदेखि श्राद्धाङ्ग तर्पणका बारेमा यत्रा गुरुहरू बसेका बेलामा पहिले गर्नुपर्छ कि पछि गर्नुपर्छ पछि गर्नुपर्छ भने यो शास्त्रमा यस्तो वचनले पछि गर्नुपर्छ पहिले गर्नुपर्छ भने यो शास्त्रमा यसो भनेको हुनाले पहिले गर्नुपर्छ यसरी ठोकुवा गरेर भनिदिनुहुन्थ्यो कि भन्ने अपेक्षा गरेका थिएँ मैले अनि रामचन्द्र गुरुबाट त्यो मघा श्राद्ध चाहिँ गर्नु हुँदैन जस्तो आशय मैले बुझिनँ कि के भयो हो त्यो हुँदैन भन्दाखेरि चाहिँ मघा श्राद्ध होइन त्यो महालय तिथि परेका बेला त हुन्छ भन्ने खालको धर्म सिन्धु निर्णय सिन्धु आदि हामीले सामान्य मात्रै पढेका ग्रन्थहरूमा चाहिँ त्यो महालय श्राद्ध गर्न मघा नक्षत्रले रोक्दैन भन्ने जस्तो खालको बुझिएको थियो हो यस्ता कुराहरू चाहिँ अलिकति अस्पष्ट भएको हुनाले गुरुहरूले अझै प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने मेरो जिज्ञासा छ धेरै बोलेँ भने क्षमा पनि चाहन्छु हुन्छ त्यसो भएको हुनाले अब हाम्रो गुरुहरू चाहिँ त्यही भन्नुहुन्थ्यो है हाम्रो शास्त्र पनि त्यही हो त्यसो भए हुनाले अब यो वसुरुद्र आदित्य यहाँले भन्नुभयो अघि अब त्यो उसले गर्दा चाहिँ वसु हुन्छ भने उसले गर्दा रुद्र हुन्छ उसले गर्दा चाहिँ आदित्य पनि हुनसक्छ त्यो हुनसक्छ तर त्यहाँ त चाहिँ एउटैले गर्ने कुरो छ क्या एउटै चाहिँ नि कर्ताले चाहिँ नि गर्ने कुरो भएको हुनाले तपाईँको अब प्रष्टपति श्राद्ध चाहिँ नि तपाईँको गर्ने चलन पनि छैन गर्ने त्यस्तो पद्धति अहिलेसम्म आएको पनि थिएन पनि अहिले कसरी लेख्नु भएको छ क्या अरे कि त्यो आफ्नो ठाउँमा छ तर अब प्रष्टपति श्राद्ध गर्नु पर्दैन भन्नुहुन्थ्यो हाम्रा गुरुहरू चाहिँ त्यसो भएको हुनाले म गुरुमुखबाट चाहिँ नि एउटा ऊ भएको मान्छे भावनाले अब गुरुमुखबाटै पढेको मान्छे र त्यो गुरुसँगै सफल गरे हुनाले प्रष्टपति श्राद्ध गर्ने चलन नभएको अहिलेसम्म चाहिँ नि त्यही नै हो अब त्यो पितृपितामह प्रपितामहदेखि माथिका तिन पुस्ताको चाहिँ नि श्राद्ध गर्ने भन्ने कुरो छ अघि अब त्यो कुरा चाहिँ नि त्यही हो त्यसका चाहिँ नि अब देवता पनि चाहिँ नि नमिल्ने भएको हुनाले र प्रष्टपति श्राद्ध गर्ने चलन नभएको हो भनेर भन्ने हो अब अर्को कुरो तपाईँको अब नव र नवस्यको त कुरा हो नवश्रावणी कस्तो छ भन्ने त अमर प्रश्न पनि छ है अब यो त्यो हो अब तपाईँको मघा श्राद्ध मगायम पिण्ड जाँदैन ज्येष्ठ पुत्र विनाशति यो सधैँ छ अघि मगा निमित्त श्राद्ध गर्छ कसैले भने अब श्राद्ध गर्नुहुन्छ सन्तान नहुनेले मगा निमित्त श्राद्ध गर्ने हो मगा नक्षत्र तपाईँको त्रयोदशी तिथि चाहिँ बडो गजत छाया पनि हुन्छ त्यो चाहिँ बडो महत्त्वपूर्ण तिथि हुन्छ त्यसो भएको हुनाले अब त्यो सन्तान नहुनेले चाहिँ मगा निमित्त श्राद्ध गर्ने हो अब सन्तान हुनेले महालय श्राद्ध गर्नेले पिण्ड दिएर चाहिँ मगामा चाहिँ श्राद्ध गर्नु हुँदैन त्यो त एक पक्ष चार पक्ष छन् जो चाहिँ एक पार्वण दुई पार्वण त्रि पार्वण चतुर्थ पार्वण चारवटा पार्वण हुन्छन् चारवटा पार्वणमा एउटा पार्वण मात्रै छुट्यो भने पनि मगामा महालय श्राद्ध गर्नु हुँदैन भन्ने त प्रष्टै छ निर्णय सिन्धुमै हेरौँ तपाईँले हजुरको निर्णय सिन्धुमै ले नै प्रष्ट लेखिदिएको छ त्यो एउटा मात्रै पक्ष छुट्यो भने नि मगामा महालय श्राद्ध गर्नु हुँदैन भन्ने त प्रष्टै छ नि मगा निमित्त श्राद्ध भने बेग्लै हो है मगामा महालय श्राद्ध गर्ने भनेको कुरो बेग्लै हो त्यसो भएको हुनाले मगा नक्षत्र परेको होइन यसलाई यसरी एकचोटि प्रश्न पार्दिनँ गुरुदेव जस्तो यसपालि त्रयोदशी तिथिका दिन मगा नक्षत्र परेको छ हो कसैको बाबुको तिथि नै त्रयोदशी रहेछ त्यसले त्यस दिन महालय गर्नु हुन्छ कि हुँदैन त हुँदैन महालय श्राद्ध गर्नु हुँदैन मगा नक्षत्रमा तपाईँको त दुई पार्वण विधिले श्राद्ध गर्छ कि त चाहिँ चतुर् पार्वण विधिले श्राद्ध गर्नु पर्यो होइन भने दुई पार्वण विधिले श्राद्ध गर्ने हो भने महालय श्राद्ध गर्नु हुँदैन मगामा गर्नु हुँदैन गर्ने चलन पनि छैन गर्ने परम्परा पनि छैन त्यो हुँदैन र निर्णय सुन्दमा यहाँले हेरौँ
निर्णय सिन्धुमै छ चाहिँ एक पक्ष मात्रै छुट्यो भने पनि मगामा महालय श्राद्ध गर्न हुँदैन भनेर त लेखिदिएकै छ नि निर्णय सिन्धु यहाँ विद्वानै हुनुहुँदो रहेछ अघि निर्णय सिन्धु हेरौँ होइन होइन गुरुदेव म त्यस्तो केही जान्दिनँ फेरि हेरौँला हुन्छ गुरुदेव पछि कुरा गरौँला फेरि हजुरसँग मगामा महालय श्राद्धको उसमा चाहिँ नि प्रकरणमा श्राद्धाङ्ग तर्पण अगाडि गर्ने हो हेर्नु श्राद्धाङ्ग तर्पण चाहिँ नि तपाईँको अगाडि गर्ने हामीले चाहिँ नित्य तर्पण गर्नुपर्ने हो सधैँ तर्पण गर्नुपर्ने हो हामी नित्य तर्पण पनि गर्दैनौँ त्यसो भएको हुनाले नित्य तर्पण नगर्नेहरूको लागि पनि नित्य तर्पण नगरिकन चाहिँ श्राद्ध गर्नु हुँदैन त्यसो भएको हुनाले श्राद्ध अब श्राद्धाङ्ग तर्पण चाहिँ अगाडि नै गर्नुपर्छ पछाडि होइन यो हाम्रो पद्धति पनि त्यस्तै छ परम्परा पनि त्यही हो अहिलेसम्मको परम्परा पनि त्यही हो र गर्ने अब पद्धति पनि त्यही हो परम्परा पनि त्यही हो हाम्रो अहिलेसम्मका विद्वान गुरुहरू अब श्राद्ध गर्नुभन्दा अगाडि नै तर्पण गर्नुहुन्थ्यो हाम्रो पद्धति पनि त्यस्तै गरी लेखिया छन् विद्वानहरूले लेखेका पद्धतिहरू पनि छन् पहिला पहिलाका पद्धतिहरू गतिलाई चाहिने गतिलाई मलाई मलाई चाहिँ कस्तो भ्रम भयो भनेदेखि नि गुरुदेव जस्तै स्नानाङ्ग तर्पण भनिन्छ पहिले हामीले स्नान गरिसकेपछि स्नानाङ्ग तर्पण कतिखेर गरिन्छ भन्दा स्नान मुख्य हुँदो रहेछ त्यस अङ्गी स्नान रहेछ त्यसकारण अङ्गी पश्चात अङ्ग गरिँदो रहेछ पहिलो भनेपछि त्यहाँ पनि त्यो अङ्गीभन्दा पछि तर्पण गरियो त्यसपछि सन्ध्याङ्ग तर्पण हुन्छ सन्ध्या पहिले गरेर अनि तर्पण गरिन्छ भनेपछि अङ्गी पहिले गरेर अङ्ग चाहिँ पछि गरिन्छ हो त्यस्तै जस्तो चाहिँ यो श्राद्धाङ्ग तर्पण भनेपछि पनि त्यो अङ्ग शब्द प्रयोग आएको हुनाले पछि गर्नु चाहिँ पो ठिक हो कि भन्ने मलाई चाहिँ त्यो भ्रमात्मक ज्ञान भएको पनि हुन सक्छ बरखी छ भने अब बाबुलाई पिण्ड नदिकन चाहिँ तर्पण दिने कुरो आउँदैन त्यसो भएको हुनाले वर्ष दिनको पिण्ड नदिकन बाबुलाई तर्पण दिने कुरो आउँदैन त्यसो भएको हुनाले पिण्ड दिइसकेपछि पछाडि तर्पण गर्ने बर्खी श्राद्धमा चाहिँ नि पछाडि तर्पण गर्ने हो तर अघि अघिपछि श्राद्ध बर्खी श्राद्धदेखि बाहेक अरू एकोदेश श्राद्धहरूमा महालय श्राद्धमा चाहिँ अगाडि नै तर्पण गर्नुपर्छ हाम्रो अगाडि नै तर्पण यसका लागि चाहिँ मैले खोज्दाखेरि नि गुरुदेव मैले खोज्दै जाँदाखेरि चाहिँ मैले के पाएँ भने मसँग त्यस्ता धेरै शास्त्रहरू पनि छैनन् सबै शास्त्रको म अर्थ पनि बुझ्दिनँ र मैले यसो लाटो लाटो हिसाबले बुझ्दाखेरि चाहिँ कसरी बुझेँ भने श्राद्धाङ्ग तर्पणका बारेमा जहाँ जहाँ कुरा उल्लेख छन् अपरे अनि कुर्यात भन्ने वचनहरू प्रशस्त पाइँदा रहेछन् भोलिपल्ट श्राद्धाङ्ग तर्पण गर्नु भन्ने त्यस्ता वचनहरू पनि धेरै ठाउँमा पाइए अनि दर्श श्राद्धमा र तीर्थ श्राद्धमा पहिले गर्नु भन्ने वचन पाइए एकोदिष्ट आदि श्राद्धमा चाहिँ यसै दिन गर भनेर त्यो ती मैले पढेका किताबहरूमा नलेखिसकेपछि एउटा पुरुषार्थ चिन्तामणि ग्रन्थमा चाहिँ के भनेको रहेछ भनेदेखि माध्यान दिनीया नाम तो तत् दिने एव भन्ने एउटा वचन रहेछ पुरुषार्थ चिन्तामणिमा यो देखिसकेपछि चाहिँ अनि पहिलो भनौँ श्राद्धाङ्ग तर्पण श्राद्धभन्दा पहिले गर्नुपर्छ भनेर अराको वचन चाहिँ मैले त्यो ग्रन्थ थाहा नपाएर होला गुरुदेव मसँग धेरै शास्त्र किताबहरू छैनन् यदि हजुरले त्यस्तो कुनै वचन भेट्नु भएको छ भने फलान ठाउँमा छ भनिदिनु भएदेखि म खोज्ने थिएँ गुरुदेव यति जिज्ञासा हजुरसँग राखेँ हेमाद्री हेरौँ वीरमित्रता हेरौँ यदि अब यो तल लघु निबन्ध र बृहत् निबन्ध दुई किसिमका निबन्ध ग्रन्थहरू छन् हजुरको लघु निबन्धमा निर्णय सिन्धु धर्म सिन्धु यिनीहरू जो पुरुषार्थ चिन्तामणि यिनीहरू चाहिँ लघु निबन्ध ग्रन्थमा पर्छन् अब बृहत् निबन्ध ग्रन्थहरू छन् तपाईँको बृहत् चाहिने चतुर्वर्ग चिन्तामणि अब यो चाहिने वीरमित्रता यिनीहरू बृहत् ग्रन्थहरू हेरौँ यसमा यिनीहरूको चाहिने सारा अध्ययन गरि सकेपछि त्यसको मर्म के हो त भन्ने कुरा निकाल्नुहुन्छ यहाँले त्यही भएको हुनाले अगाडि हुन्छ गुरुदेव अगाडि नै गर्नुपर्ने हुन्छ तर्पण गर्ने अगाडि नै हो यो श्राद्ध सिद्धिएपछि गर्ने त बरखीको दिनमा मात्रै हो अघिपछि चाहिँ नि अब श्राद्ध गर्नुभन्दा अगाडि नै हाम्रो अब दामोदर गुरु पनि विद्वान गुरु हुनुहुन्थ्यो उहाँले पनि अगाडि नै लेखिदिनु भयो तर्पण है अब त्यसो भएको हुनाले अब यो शास्त्र पनि त्यही हो शास्त्र अनुसारै चाहिँ हाम्रा पद्धतिहरू बनाएका छन् धेरै आधिकारिक अब म यहाँ विष्णु प्रसाद पोखरेलजीलाई आफ्नो जिज्ञासा म त्यसपछि यहाँलाई बोलाउनेछु हजुर यहाँहरू सबैलाई ऋषितुल्य गुरुदेवलाई प्रणाम गरेँ र यो शब्दको बारेमा विचार मन्थन भयो यसबाट धेरै कुरा सिक्ने कुरा पनि आयो र त्यसलाई सुरधारी गर्दै मैले चाहिँ प्रायोगिक कुराहरू यहाँ एक दुईवटा छन गर्न खोजेको छु पक्का पनि यस बारेमा चाहिँ समाधान हुने नै छ जस्तो हामीले चाहिँ
सूर्य सूर्य मान अनुसार चाहिँ कन्या राशिमा प्रवेश गरिसकेपछि प्राप्त गर्ने कुरा गरेका छौँ अब जस्तो यसमा आएको छ तपाईँको कन्या गते सवितरी भन्ने कुरो आएको छ भने अब भोलि चन्द्रमान अनुसार भोलिबाट हाम्रो चाहिँ आश्विन कृष्ण पक्ष पितृपक्ष गरेर सुरु हुँदैछ छ भने अब सूर्यमा सूर्यमान अनुसार कन्या राशिमा त सूर्य प्रवेश गरेका छैनन् अनि शास्त्रमा शास्त्रमा यो व्यवस्था हुँदा हुँदै अब हामीले चाहिँ यसलाई कुन रूपमा लिने एउटा त्यो भयो हजुर हजुर त्यसको त्यसको कुरा त्यो यो प्रश्नको उत्तर यहाँले सुनिहालौँ त यो प्रश्नको उत्तर चाहिँ तपाईँको कन्या राशिका त्यो सूर्य भनेर चाहिँ नि त्यो महालय अवधिभरिमा सोह्र दिनभित्रमा जुन दिन कन्या राशिमा गए पनि हुन्छ भन्ने शास्त्रीय निर्णय त्यसो भएको हुनाले अब सुरुमै कन्या राशिमा गइसक्नुपर्छ सूर्य भन्ने होइन यो तपाईँको यो यो पक्ष आश्विनी कृष्ण पक्षभित्रमा कुनै दिन एक दिन कुनै दिन भेटेर चाहिँ कन्या राशिमा गयो भने त्यसलाई चाहिँ नि कन्या राशिमा सूर्य गएको पक्ष चाहिँ मान्नुपर्छ भन्ने शास्त्रीय निर्णय हो एकदमै यसमा क्लियर भयो गुरुदेव अनि अर्को यसै गरी जस्तो नमो वा पितर साय नमो वा पितर सुखाय भन्ने जुन हाम्रो मन्त्र छ नि वेदको मन्त्र त्यो पढिसकेपछि हामीले जुन सूत्र पढाउँछौँ त्यहाँ सर्पिन्दा देया भन्ने कुरो पनि आउँछ होइन बहुपिण्ड कुन कुरा यहाँ आयो त्यो पनि अब श्रद्धापूर्वक दिने कुरो आस्थामा समय छ अनि सर्पको नमस्कार भन्ने कुरो पनि आएको थियो त्यो मन्त्र पढेर अब त्यो भनेको चाहिँ के हो अब छवटा पिण्ड दिने अनि सत्रक नमस्कार गर्ने भन्ने कुरो यसको अन्तर सम्बन्ध के अलिकति म यसमा किन भन्दा एउटा अलिकति विद्यार्थीलाई पनि सँगै राखेर चाहिँ होइन पढाउनु पर्ने पनि कुरा हो पढाउँदाखेरि अब विद्यार्थीले पनि गर्छन् किन न आफू क्लियर भएर जाँदाखेरि नै ठिक हुन्छ वास्तवमा यो के हो त अब छवटा पिण्ड मात्र दिने भने हो कि त्यो मन्त्रको अन्तर सम्बन्ध पटक नमस्कार छवटा सूत्र चाहिँ खुट्टा छुट्टै यो महालयको हिस्सामा चाहिँ होइन यो बारेमा त मैले अघि नै पनि यहाँहरूलाई निवेदन गरिसकेँ है छवटा मात्रै होइन सबै पितृहरूले यो पितृको निम्ति पितृहरूको पूर्णताको निम्ति यो पुण्यतम पर्व हो यसमा चाहिँ एकोदिष्ट गणिया र पार्वण गणिया दुवै किसिमका पितृहरूले चाहिँ नि पिण्डको चाहिँ आशय गरे आशा गरेका हुन्छन् भनेर भन्या हुनाले सबै पितृहरूलाई पिण्ड दिनु राम्रो नि त श्रद्धा छ भने पिण्ड दिनुहोस् न के बिग्रियो हगि श्रद्धा चाहियो आस्था चाहियो पितृप्रति विश्वास हुनु पर्यो अब विश्वास छ र पितृहरूको आशीर्वाद चाहिने प्राप्त गर्ने चाहना हो भनेदेखि तपाईँको अब सबै पितृहरूलाई पिण्ड कसैको पत्नी बितेकी हुने उनलाई नदिने आमालाई नदिने झ्यामालाई नदिने कसैको पुत्र बितेको होला उसलाई नदिने हगि अब यो त भएन नि त्यसो भएको हुनाले एकोदृश्य गणीय पनि पितृहरूलाई दिनुपर्छ अब कसैको काकाको सम्पत्ति खाइराख्या होला उसलाई पनि उसले पनि आशा गरिराख्या हुन्छ यो बेलामा त्यसो भएको हुनाले अब ती सबै पितृहरूलाई पिण्ड दिनु चाहिँ राम्रो हो हाम्रो परम्परा पनि धेरै चाहिँ नि पहिलादेखि नै चाहिँ नि यो सबै पितृहरूलाई पिण्ड दिने कुरो हो र हामीले पढ्दा पनि गुरुहरू पनि सबै पितृहरूलाई दिएर गर न के बिग्रियो र भनेर भन्नुहुन्थ्यो बद्रीनाथ गुरु पनि बद्रीनाथ गुरु नेपालका चाहिँ सर्वे सर्वा गुरु हुनुहुन्थ्यो धर्मशास्त्रका त्यसो भएको हुनाले अर्को प्रश्न रहेको छ गुरुदेव यो इदम विष्णु विश्वक्रमे त्रेधानी जय पद्म समुद्र सफा घुसुरे भन्ने जुन छ नि इत्यन्तम भनेर प्रयोग गरिएको छ त होइन त्यहाँ स्वाह शब्द जस्तो हामीले गरियो नि अनि स्वाह र श्रोताको बारेमा अलिकति व्याख्या भयो घुसुरे इत्यन्तम भनेर भनेको छ यो श्राद्धमा किन यसरी चाहिँ आएन त्यो कुरा पूर्ण रूपमा चाहिँ स्वाह शब्द जोडिएन तपाईँको तपाईँको यो उसमा हाम्रो अग्नौकरण गर्नुपर्ने हुन्छ नि अग्नौकरण चाहिँ अग्नय पितृमध्ये स्वाहा अथवा सोमाय पितृमध्ये स्वाहा स्वधा अब यस्ता कुराहरू छन् है त्यसो भएको हुनाले स्वाहा स्वधा त दुइटै हुन्छ यसमा यो पितृ त्यहाँ हवन पनि गर्नुपर्ने हुन्छ त्यही भएर त्यो राख्या होला मिल्छ भने मलाई एकपटक बोल्न दिनु होला म धेरै समयदेखि कुरिरहेको छु र मेरो समय पनि नेपालको अनुसार धेरै ढिलो भइसकेको हुनाले म एक दुईवटा जिज्ञासा राख्न चाहन्छु मिल्छ भने होइन भने म छुट्टिन्छु है मेरो समय धेरै ढल्किसकेको हुनाले हजुर सम्पूर्ण गुरुहरूलाई म नमन गर्न चाहन्छु म विशेष गरी संस्कृतको विद्यार्थी पनि होइन संस्कृत बिएस लिएर पढेको पनि होइन र म एकदम जिज्ञासु र इच्छुक भएको हुनाले म यो धर्मकर्म सम्बन्धी एकदमै मनपर्ने होइन पहिलादेखि नै गरिरहेको भएर म यो फलो पनि गरिराख्छु अब ब्राह्मण भएको नाताले पनि म प्रदेशमा डेढ दशकदेखि बसिरहेको छु र यो श्राद्धको बारेमा एउटा
म हङकङबाट जोडिरहेको छु म गुलमेली अनलाइन टिभी पनि चलाउँछु धर्म संस्कृति बचाउँ भन्ने उद्देश्यका साथ एउटा त्यसरी पनि गरिरहेको छु म होइन अनि विशेष गरी मैले यो एकोतिष्ठ नगरिकन पारण गर्न मिल्ने कि नमिल्ने भन्ने मेरो प्रश्न थियो त्यसमा मैले गुरुबाट उत्तर पाइसकेँ दोस्रो कुरा मैले सुनेको के छ भने भाडाको घरमा बसेर श्राद्ध गर्नु मिल्दैन भन्ने पनि मैले सुनेको छु कति सत्य हो होइन यदि मिल्दैन फेरि अब हामी विदेशमा बस्नलाई कस्तो हुन्छ भन्नुहुन्छ भने हङकङमा विशेष गरी हङकङको कुरा एकदमै सानो कोठाहरू हुन्छन् होइन सम्भवतः नेपालको एउटा कोठा जत्रो हाम्रो यहाँको फ्ल्याट हुन्छ त्यसभित्र सबै कुरा मिलाएर अब पितृ पूजाहरू पनि गर्नुपर्ने हुन्छ अन्य पूजाहरू पनि गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि भाडाको घरमा गर्न मिल्ने कि नमिल्ने र अब नदी नालामा गएर गर भन्ने पनि कता कता सुनिन्छ नदी नाला नजिक नहुन पनि सक्छन् होइन अनि हामी विदेशमा बस्नेले जो पितामाता गुमाइसकेका व्यक्तिले कसरी पिण्डदान गर्ने र त्यस पछाडि अर्को कुरा पनि मैले अघि गुरुदेवहरूबाट सुने जौको पिण्ड दिनु हुँदैन र कतिपय क्षेत्रीयहरूको क्रियाकर्ममा चाहिँ जौको पिण्ड चलाएको पनि देखिन्छ कि त्यो उहाँहरूका पितृहरू तरेका हुँदैनन् त होइन अर्को मेरो सानसाना प्रश्न छन् है मिलाएर बुझिदिनु होला जतिको उत्तर दिन मिल्छ त्यति दिनु होला है म मेरो योहरू अनि विशेष गरी मैले सुन्छु फेरि माइलो छोराले गरेको कर्महरू पितृहरूले पाउँदैनन् भन्ने पनि सुन्छु म आफै पनि माइलो फेरि है त्यसले गर्दाखेरि यो कस्तो होला अनि मेरो अन्तिम जिज्ञासा रहेको छ धेरै भए गाजेमाजे हुन्छ होला जे जे सम्झिनुहुन्छ त्यति गरिदिनु होला समयान्तरको कुरा छ विशेष गरी नेपाल र हङकङमा 2.25 घन्टाको फरक छ 75 मिनटको अनि यो 2.25 घन्टा फरक हुँदाखेरि जस्तो अघिल्लो दसैँमा गुरुहरूले निकालिदिएको पञ्चाङ्ग अनुसारको साइतमा चाहिँ ठ्याक्कै 2.25 घन्टा फरक थिएन अब अहिले पनि श्राद्धमा जस्तो अब तिथि लाग्ने पनि त्यस्तै छ अब जस्तो अहिले अहिले चाहिँ अब यो पञ्चमी श्राद्ध 12:24 पछि भनेर भनिएको छ यो सम्भवतः नेपालको परिप्रेक्ष्यमा हुनुपर्छ र अब हामीले गर्दाखेरि 12:24 प्लस 2 घन्टा 15 मिनट जोड्नु कि के गर्नु र हामीलाई सोध्ने मान्छेलाई के भनिदिनु होइन मेरो यति नै जिज्ञासाहरू रहेका छन् कुनै पनि गुरुले मलाई जिज्ञासा यसको सम्बन्धमा उत्तर दिनुभयो भने म आभारी हुन्छु ठीक छ अब तपाईँको अब अर्काको घरमा भन्नु अब तपाईँ विदेशमा बस्नु भएको छ अब तपाईँको चाहिने त्यो पैसा तिरेपछि त आफ्नै भइगयो नि आफ्नो बनाएर बस्नु भएको छ अर्का घरमा तपाईँ बस्नु भएको होइन त्यसो हुनाले यो मेरै घर हो मैले पैसा तिरेको छु मेरो बनाएको छु भन्ने सम्झेर गर्नु पर्यो पितृप्रति श्रद्धा हुनु पर्यो आस्था हुनु पर्यो विश्वास हुनु पर्यो पितृहरूले प्राप्त गर्छन् त्यो हुन्छ तपाईँको माइलो छोरा भने माइलो छोरा भएर माइलो जेठो साइलो काइलो कान्छो सबैले छुट्टा छुट्टै गर्नुपर्छ श्राद्ध अब आर्जन भोर्जन सबै छुट्टा छुट्टै पैसा कमाउने छुट्टै सब बसाइ छुट्टै भयो भने तपाईँको छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ पितृहरूलाई देवताहरूले र पितृहरूले छुट्टा छुट्टै आश गर्छन् हेर्नुहोस् यहाँनिर एकैछिन रोक्न चाहे हजुरलाई म निवेदन पनि गर्छु पिण्ड फुटालिएको छैन भने पिण्ड फुटालिएको छैन पिण्ड फुटाउने र जोड्ने भन्ने शास्त्रीय विधान होइन क्या तपाईँको पिण्ड अब नफुटा फुटाउने भने तपाईँहरू आफू फुट्नुभयो भने पिण्ड पनि फुट्यो देवताहरू पनि फुटे सबैलाई छुट्टा छुट्टै देवताहरूको पूजा पनि तपाईँको छुट्टा छुट्टै गर्नुपर्छ पितृको श्राद्ध पनि छुट्टा छुट्टै गर्नुपर्छ छुट्टिसकेपछि अब तपाईँहरू आफै छुट्टिएको छैन मैले भनेको छुट्टिएको छैन आर्जन भोर्जन सबै एउटै छ भनेदेखि त एकैसँग गर्दा हुने भइगयो नि त्यसमा माइलो छोराले गर्न मिल्छै मिल्दैन कुरै होइन त्यो जसले गर्दा नि हुनुहुन्छ माइलो नछुटिया भए पनि अब नछुटिकन पनि अब बेग्लै गर्नुहुन्छ भने पनि त्यो त्यो झन् झन् फलदायक हुन्छ त्यो चाहिँ नि दोष लाग्दैन है गर्नुहुन्छ अर्को छ फेरि आर्यावन्त क्षेत्रभित्र चाहिँ अब चाइना पर्दैन हङकङ त झनै पर्दैन चाइनाको छेउमा रहन्छ अब हाम्रा पितृ यहाँबाट गर्दा पितृले पाउँछन् कि पाउँदैन हामीले गरेको कुराहरू प्रायः जसो मैले गरिराखेको हुन्छु होइन हजुरसँग जिज्ञासा राखेँ मैले किनभने हजुरहरू अब श्रद्धेय गुरुहरू हुनुहुन्छ हजुरहरूले भनिदिएपछि त मलाई त्यसै दिनको घाम जस्तो छर्लङ्ग हुन्छ हामीसँग कस्तो हुन्छ नि गुरुहरू उपलब्ध हुनुहुन्न नि त विदेशमा हामीले त जे सुन्छौँ त्यही अनुसार गर्नुपर्ने हुन्छ त्यसैले हजुरहरूले भनिदिनु भने हामीलाई एकदम प्रष्ट हुन्थ्यो कसैले सोध्दा एउटा यो प्रश्नको जवाफ चाहिँ अघि नै आइसकेको छ नारायणजी सुनेको थिएँ मैले अमेरिका अमेरिका पनि पितृ जान्छन् त भन्नुभएको थियो गुरुले ठिक छ समयान्तरको कुरा पनि एकपटक राखिदिनु भयो भने म आभारी हुन्छु समयान्तर त तपाईँको त्यहाँ र यहाँमा कति अन्तर छ अब यहाँ बनिया हुन्छ पात्रो है पञ्चाङ्ग अब त्यहाँ कति अन्तर पर्छ त्यो अन्तरको हिसाब गरेर त्यो अन्तर मिलाएर चाहिँ नि अब त्यहाँ कति घटी घटी हुन्छ कि बढी हुन्छ कि
त्यो अनुसार नमिलेको हुनाले के रहिस अब गुरुहरुसँग भेट भएको बेला सोधौ हैन हामी त अब गुरुकुलमा बस्न नपाएका मान्छेहरु हजुर अब ज्योति ज्योतिषीहरुले चाहिँ नि पात्र बनाउने हुन्छ है अब त्यो ज्योतिषीहरुले चाहिँ नि हिसाब गरेर समयको अन्तर मिलाएर लेखदिनु पर्ने हो अब त्यो के कसरी लेख्नु हो त्यो चाहिँ अलिकति यो ज्योतिषीलाई सोध्नु पर्ने प्रश्न आयो बाबु अ हुन्छ हुन्छ र म अन्तिममा जयतु संस्कृतमका हाम्रा गुरुवारहरुलाई एउटा प्रश्न राख्न चाहन्छु हजुरहरुलाई भन्दा नि जयतु संस्कृतम संस्थाका जयतु संस्कृतम संस्थाले कुनै पनि संस्कृत सम्बन्धी अथवा कर्मकाण्ड सम्बन्धी ज्योतिष सम्बन्धी कुनै पनि कक्षाहरु सञ्चालन गर्छन् कि गर्नुहुन्छ कि गर्नु हुँदैन जस्तो हामी जस्तो विदेशमा बसेर पढ्न इच्छुक व्यक्तिहरुले हामी जागिर छोडेर अथवा परिवार छोडेर नेपाल आएर फेरि बसेर पढ्ने सम्भावना हुँदैन त्यसैले कुनै पनि अनलाइनको माध्यमबाट त्यस्तो शिक्षाहरु दिने चलन छ कि छैन त्यति भन्दिनु होला म धेरै बेर बोले यहाँहरु समक्ष फेरि पनि क्षमा याचना गर्न चाहन्छु यो चाहिँ नि नारायणजी नारायण हामीले नियमित रूपले यस्तो कार्यक्रम चलाउन सकेका छैनौँ तर एट टाइम्स कहिले बेला बेलामा चाहिँ नि जय संस्कृतले संस्कृत संवाद संस्कृत प्रशिक्षण संस्कृत भाषा शिक्षण सम्बन्धी कार्यक्रम गरिराखेका छौँ बेला बेला गरिरहन्छौँ र संस्कृतका सातवटा चाहिँ नि अहिले हाम्रो प्रदेशमा सातवटै प्रदेश कार्यालयहरू छन् प्रदेश जयतु संस्कृतम शाखाहरू छन् ती शाखाहरूले पनि बेला बेलामा गरिराखेका हुन्छ त्यस कारणले तपाईँलाई त्यस्तो रुचि छ चासो छ भनेदेखि वेबसाइटमा हेरेर त्यहाँ सम्पर्क राखेर हामीहरूसँग फोनमा कुरा गर्नुहोस् फोनमा कुरा गरेर अन्तखेरि त्यहाँबाट त्यो टाइम हामीले चलाएको बेलामा तपाईँ सहभागी हुन सक्नुहुन्छ नियमित नचलाए पनि हामीले अरूलाई प्रोत्साहन गरिरहेछौँ अरू पनि पोखराबाट नारायण घाटबाट संस्कृत शिक्षण सम्बन्धी कार्यक्रमहरू भइराखेकै छन् हामी गरिरहेछौँ उही के भने नियमित रूपले गरेर तपाईँलाई यो बेलामा जोडिनुहोस् भन्न मात्रै हामी सक्दैनौँ कार्यक्रम बेला बेलामा भइराखेको छ कुनै जिज्ञासा भएको बेला त्यति बेला सोध्न पाइयो त्यसको समाधान भयो भने त्यही नै ठुलो हामी पनि नियमित जोडिन सक्दैनौँ होइन परदेशमा छौँ कामको सिलसिला हुन्छ परिवारको बच्चाहरू हुन्छ त्यसले गर्दा यस्तो यो जान्नु थियो एकदमै फेसबुक पेज पनि छ कि कुरो वेबसाइटबाट मात्रै जोडिनु पर्ने फेसबुकको के नै मेसेन्जर पनि छ मेसेन्जरमा पनि छ फेसबुक पनि छ जयतु संस्कृत अनि खोज्नुहोस् आउँछ हजुर नारायण यहाँलाई एकदम विशेष आभार व्यक्त गर्दै म छुट्टिन चाहेँ राजन दाहालज्यूलाई आफ्नो जिज्ञासा राखिदिन अनुरोध गर्दछु उहाँले सुझाव पनि दिनुभएको छ हामीलाई यसलाई अलिक वस्तुगत र एकदम आवश्यक जिज्ञासा राखौँ बिचमा लामो संवाद चाहिँ नगरौँ भन्ने उहाँको सुझाव छ त्यो सुझाव सहित आफ्नो जिज्ञासा राखिदिनु म अनुरोध गर्छु एकदम धन्यवाद गुरु म धेरै आभारी छु अब यस सन्दर्भमा मैले सोध्न खोजेको चाहिँ छोटो छोटो हामी विद्यार्थीहरूले चाहिँ छोटो छोटो आफ्नो प्रश्नको उत्तर मात्रै पायौँ भने हामी धन्य हुन्छौँ अब बाँकी विस्तृत विवेचना गुरुहरूको बिचको विवेचनाले हाम्रो चाहिँ जिज्ञासा त्यत्तिकै कुण्ठित भएर बस्छ कि भन्ने अभिप्रायले मैले त्यो लेखेको हो होइन अब मेरो प्रश्न जम्मा दुईवटा छ एउटा हामी चाहिँ तीर्थाटन जाँदाखेरि हामीले पिण्ड केको बनाउँदा एकदम उचित हुन्छ अर्को कुरा चाहिँ हामीले ब्रह्म कपाली गरिसकेपछि आएर फेरि कतिपयले के भन्नुहुन्छ भने ब्रह्म कपाली गरेर आइसकेपछि पिण्ड चाहिँ दिइरहनु पर्दैन तर्पण मात्रै दिँदा हुन्छ भनेर भन्नुभएको छ यो मेरो प्रश्न चाहिँ हाम्रो रामचन्द्र गौतम गुरुलाई चाहिँ मैले राख्न हजुर अब तीर्थमा चाहिँ तपाईँको जौकै पिण्ड दिनुपर्छ सबै पितृहरूलाई पिण्ड दिँदाखेरि जौकै दिनुपर्छ भन्ने शास्त्रीय निर्णय हो है जौको पिण्ड दिने हो तीर्थमा र अब ब्रह्मकपाली गरेर आइसकेपछि त तपाईँको अब श्राद्ध गर्नु पर्दैन भनेर भन्ने चाहिँ कुरो होइन
त्यो त सरासर गल्ती हो तपाई ब्रह्मकपाली गर्नुहुन्छ बर्दीमा गएर श्राद्ध गर्नुहुन्छ भने उतै उत्तरापन्थरको बाटो लाग्नुहोस् तपाई चाहिँ नि गृहस्थ आश्रम छोडेर चाहिँ नि वानप्रस्थ आश्रम सन्यासतिर जानुहोस् तपाईले श्राद्ध गर्नु पर्दैन तपाई फेरि ब्रह्मकपाली गरेर आइसकेपछि ब्रह्मकपालमा श्राद्ध गरेर आइसकेपछि फेरि घरमा आएर बस्नुहुन्छ सारा पत्नी छोरा छोरी धन सम्पत्ति ऐश्वर्य भनेर सबै पाए सब सम्पत्ति कमाउने तिर लाग्नुहुन्छ भने तपाईले श्राद्ध गर्नुपर्छ हेर्नुहोस् श्राद्ध छोड्नु पाइदैन म पनि ब्रह्मकपाल गरेर आएको मान्छे हो ब्रह्म सारा तीर्थ गरिसकि ब्रह्मकपाली ब्रह्मकपालमा गएर श्राद्ध गरिसकि तर अब म बसे पनि श्राद्ध गर्छु सब चाहिँ नि गर्छु है कि त्यसो भएको हुनाले यो बद्रीमा गएर श्राद्ध गरेर आएपछि श्राद्ध गर्नु पर्दैन भन्ने हैन पिण्ड दिएरै श्राद्ध गर्नुपर्छ अन्नदान तर्पण मात्र गरेर हुँदैन हर्षियाला धन्यवाद अब कल्याण पन्त ज्यू म कल्याण पन्त ज्यूलाई जिज्ञासा राख्नु अनम्युट गरौँ कल्याणजी अनम्युट गरौँ म्युट छ कल्याणजी म्युट छ हजुरको सबैलाई नमस्कार कल्याण पन्तज्यू हजुरको म्युट छ अहिले पनि म्युट छ अहिले पनि म्युट छ छैन छैन आयो सुनियो सर सुनियो मेरो छोटकरीमा प्रश्न छ है मेरो प्रश्न दुईवटा प्रश्न छ म एउटा एउटा गरेपछि त्यो जवाफ दिनु होला म एउटा सकेपछि एउटा प्रश्नको उत्तर आश राख्छु विधि विधान त श्राद्ध सम्पन्न गरियो तर मेरा पिता पुर्खाले मेरो छोराले मेरो श्राद्ध गर्यो वा मैले गरेको श्राद्ध मेरा पिता पुर्खालाई प्राप्त भयो कि भएन भनेर कसरी थाहा पाउने यो जसले दिए पनि हुन्छ जवाब अनि अर्को पछि अनि त्यसपछि अर्को प्रश्न छ पितृले पितृले पाए कि पाएनन् भन्ने कुरा र गरेको चाहिँ प्रसन्न भयो कि भएनन् भन्ने कुरा त त्यो अब हाम्रो शास्त्र चाहिँ नि अब तपाईँको श्रद्धा आस्था निष्ठा विश्वासले गर्ने हो तपाईँको विश्वास छ भने पितृले पाए भनेर विश्वास गर्नुहोस् विश्वासै छैन पितृपितृ भनेदेखि तपाईँले श्राद्ध गरिरहेको पनि केही जिउँदोमा जिउँदो हुँदा श्राद्ध भएन मरेपछि कसरी श्राद्ध हुन्छ मरेपछि मरेको मान्छेको श्राद्ध गर्ने हो मरेको मान्छे चाहिँ नि अब को लागि चाहिँ नि उनीहरूको तृप्ति तृप्तताको लागि प्रश्न जिउँदोमा मैले श्राद्ध गरिनँ मलाई कसैलाई गरिनँ तर मरेपछि मैले श्राद्ध गर्नुपर्छ भन्ने कर्तादि हुन्छ अथवा हुँदैन अथवा के हुन्छ श्राद्ध कसरी हुन्छ भन्ने कुरा होइन श्राद्ध त अब मृत्यु दिवङ्गत मान्छेको श्राद्ध गर्ने हो नि त मरेको मान्छेको ल ठिकै छ अब भयो भयो मैले कुरा बुझेँ अब वर्षमा दुई पटक श्राद्ध गरिन्छ मैले अब श्राद्धबाट फल मिल्दो रहेछ भनेर मैले चाहिँ महिना पछि गरेँ भने मैले गर्न सक्छु सक्दिनँ तपाईँको प्रश्न पनि अलिक स्पष्ट भएन जे अब श्राद्ध भनेको श्रद्धा दिए थिए तत् श्राद्धम श्रद्धा छ भने श्राद्ध गर्ने हो श्राद्ध भनेको हो त्यही भनेको मैले श्राद्ध मैले गरेँ पिता पुर्खालाई श्राद्ध छ अब म दुई वर्षको दुईचोटि होइन म वर्षको महिनै पछि गर्न चाहन्छु त्यो श्राद्ध हुन्छै हुँदैन कि गर्ने व्यवस्था छ छैन होइन सधैँ त गर्नु पर्दैन नि सधैँ त होइन नित्य श्राद्ध पनि नित्य श्राद्ध छ नि नित्य श्राद्ध गर्दा हुन्छ अब नित्य दर्श श्राद्ध छ दर्श श्राद्ध औँसी औँसीमा पन्ध्र दिनमा गर्ने श्राद्ध छ अब तपाईँको श्राद्ध त धेरै छन् नि अब फेरि म अर्को प्रश्न गरेँ अहिले भन्नु आएको थियो होइन महालयमा श्राद्ध मगा यो महालयमा श्राद्ध चाहिँ मगामा चाहिँ गरौँ हुँदैन भन्नु आएको थियो गरियो भने के हुन्छ अथवा अनि अर्को पिण्डमा तुलसीको पात यो देखाइयो देखाउन हुन्न भन्नुहुन्थ्यो देखाइयो भने के हुन्छ हो देखाइयो देखाइयो भने देखाउनु हुँदैन भन्ने शास्त्रीय मान्यता हो क्या हुँदैन भन्ने पनि शास्त्रीय मान्यता हो पिण्डमा देखाउनु हुँदैन भित्र दबाएर गर भन्ने पनि शास्त्रीय मान्यता शास्त्रले दियो भने त त्यही विसर्जन त हो नि हाम्रो त्यो त अब कहीँ चाहिँ तुलसीको पात चढाउने छ कहीँ चाहिँ भित्र दबाउने छ अब त्यो दबाएर हरेक पिण्डमा चाहिँ नि तुलसीको पात दबाउनु पर्ने हुन्छ दबाएर राख्ने धन्यवाद अब रामेश्वर कर्मचारीज्यू हजुरले आफ्नो जिज्ञासा राखौँ त नमस्ते नमस्ते सानो दुईवटा प्रश्न मात्रै छ लामो शास्त्रस्थ बस हो म चाहिँ साधारण मान्छे मलाई धेरै कुरा थाहा छैन खालि मलाई एउटा जिज्ञासा चाहिँ मेरो एउटा चाहिँ के हो भन्दाखेरि अब यो अघि यहाँहरूले भन्नुभयो जस्तो यो जुन तिथिमा गर्नुपर्ने हो त्यो तिथिमा चाहिँ गर्न सकिएन भने द्वादशी अष्टमी औँसीमा गरे हुन्छ भन्नुभएको छ यो चाहिँ मतलब त्यस्तो कुनै बाधा अड्चन भएर मात्रै यसरी अर्को दिनमा यो द्वादशी अष्टमीमा गर्न पाइने हो कि
अथवा यहाँ हाम्रो घरको कुनै पूजा आजा कुनै कारण नमिल्ने हुनाले यसलाई चाहिँ तिथिको सट्टा द्वादशी अथवा अष्टमी अथवा औँसीमा गर्न मिल्ने हो कि हो यो एउटा मैले मेरो जिज्ञासा थियो त्यसपछि यहीसँग एउटा सम्बन्धित जिज्ञासा छ होइन होइन तपाईँको अब बाबु दिवङ्गत भएकै दिनमा गर्नुपर्छ श्राद्ध हगि अब तपाईँको वैशाख जेठ असार पहिलो पितृ कुन तिथिमा चाहिँ नि दिवङ्गत हुनुभयो महालय पक्षमा त्यही तिथिमा श्राद्ध गर्ने हो अब त्यो तिथिमा पाइएन कारणवश भने पो त त्यो तिथिमा कुनै कारणले चाहिँ गर्न पाइएन छेकियो अथवा केही अशक्त भयो अथवा केही कारणले गर्न सकिएन भने अनि अष्टमी औँसीमा गर दशमी द्वादशी औँसीमा गर भने हो त्यसमा मेरो कुरो के त्यो त्यो दिन चाहिँ घर परिवारमा त्यो तिथिको दिन चाहिँ सधैँ चाहिँ यो पूजा आज अरू अरू पूजा गर्नुपर्ने दिन परेकोले त्यसको सट्टा अर्को दिन चाहिँ हरेक वर्ष गर्न मिल्छ कि मिल्दैन होइन त्यस्तो चाहिँ हुँदैन त्यस्तो हुँदैन अरू पूजा आज भने चाहिँ त्यो त्यो नगरे पनि हुने कुरा भयो हगि अब पितृको श्राद्ध त तिथिकै दिनमा गर्नुपर्ने हो नि त कारणमा छेकियो भने पो अघि पछि गर भने हो कारणमा छेकियो भने हस् हस् गुरु मैले उत्तर पाएँ अब अर्को यही अर्को चाहिँ प्रश्न मेरो जस्तो अब हामीहरूका चाहिँ कतिपय हामी झन् ती एक एक भाइले चाहिँ हाम्रो तिथि श्राद्ध गर्ने चलन छ सबै भाइ जम्मा भएर त्यहीँ गर्ने अब त्यसरी गर्नुहुन्छ कि हुँदैन अथवा अब हामी छुट्टी सबै छुट्टिसक्या हो तर पनि जो जो होइन छुट्टिसकेपन्न तपाईँ छुट्टिसकेपन्न अंशपन्न गरिसक्नु भएको छ सारा कमाइ धमाइ बेग्लै छ खानपिन बेग्लै छ घर बेग्लै छ भने छुट्टै श्राद्ध गर्नुपर्छ हेर्नुहोस् देवता पितृहरूले छुट्टै आश गर्छन् होइन अब एकै ठाउँमा अब त्यस्तो कमाइ धमाइ सबै एकै ठाउँमा छ सबै खानपिन एकै ठाउँमा छ भने त एकै ठाउँ गर्ने त्यसको त उत्तर मैले अघि पाएँ सँगै गरे पनि सबैले चाहिँ ऊ गर्ने सिधा दिने सबै भाइले दिने अब चेलीबेटीहरूलाई पनि पटक पटक अब चार पाँच भाइ छ भने पाँच ठाउँमा गयो भने चेलीबेटीहरू भन्दा भान्जी पनि पाँच ठाउँमा ल्याउनु बोलाउनु पनि गाह्रो हुने त्यो हिसाबले चाहिँ हामीले सामूहिक गर्ने चलन छ यो गर्नु नहुने होइन नहुने अब त्यही हो देवताहरूले बेग्लै आश गर्छन् पितृले पनि देवतै आश गर्छन् सब अलग अलग भइसकेको छ अंश भन्न सब सम्पत्ति सब छुट्टा छुट्टै छ कमाउने सब कमाइ बेग्लै बेग्लै छ आफै आफै खर्च गर्ने छ भने त अब बेग्लै बेग्लै गर्नु भन्ने शास्त्रको आशय हो निर्णय हो होइन अब तपाईँहरूको चलन त्यस्तै छ भनेदेखि त अब त्यति नहुने जस्तो पनि देखिँदैन त्यसरी त अर्को एउटा आज त्यो हजुर जस्तो अब त्यो जौको चाहिँ पिण्ड दिनु हुँदैन भन्ने कुरा गर्नुभयो यो त अहिलेसम्म हामीलाई कहिले पनि हाम्रो पुरोहितले त्यस्तो कुरै गरेन हामी त सधैँ जौकै पिण्ड दिन्छौँ यो के अब यो के होला अब त्यो त अब एकोदिष्ट श्राद्धमा र महालय श्राद्धमा चाहिँ नि जौको पिण्ड दिएर चाहिँ नि श्राद्ध हुँदैन भन्ने चाहिँ नि यो शास्त्रीय निर्णय हो जौको पिण्ड दिएर चाहिँ हुँदैन पायस पिण्ड नै दिनुपर्ने हुन्छ तर त्यही हाम्रो ब्राह्मणले अहिलेसम्म कहिले पनि भनेन यो कुरा है अब तपाईँको ब्राह्मण त के छन् को छन् अब के भन्छन् के बताउँछन् त्यो कुरा उनीहरूको कुरा भयो तर शास्त्र के हो भन्ने कुरा हामी शास्त्रीय कुरो बताउने भए हुनाले शास्त्रले चाहिँ नि तपाईँको महालय श्राद्ध र एकोदिष्ट श्राद्ध जुन वर्ष वर्ष दिनमा गरिने बाबाआमाको श्राद्ध हो त्यो श्राद्धमा चाहिँ पायस पिण्डै दिनुपर्छ अरू र अरू अरू मरणमा मरणमा तपाईँको चाहिने बाह्र दिनसम्म दिने चाहिने पिण्ड पनि तपाईँको पायस पिण्ड नै हुनुपर्छ त्यो अरू पिण्ड दिएर पितृहरू तृप्त हुँदैनन् प्रसन्न हुँदैनन् पितृहरूले पाउँदैनन् दुईटा प्रश्न मात्रै बाँकी छ दुईटा प्रश्न आइसक्यो मेरो उत्तर एउटा प्रश्न के भने मेरो गौतम गुरुलाई अब यो श्राद्धको दिन र श्राद्धभन्दा पहिलो दिन यो एका भगवतको दिनमा पाञ्चायन पूजा गर्न शङ्ख बजाउन हुन्छ कि हुँदैन हुँदैन पाञ्चायन पूजा श्राद्धकर्ताले त पाञ्चायन पूजा पनि गर्नु हुँदैन हो पाञ्चायन पूजा पनि गर्नु हुँदैन श्राद्धकर्ताले कुनै टिको टाढा टिको लगाउनु हुँदैन निधारमा टिको देखो त्यो ब्राह्मण पनि जस्तो श्राद्धमा निमन्त्रणा गरिएको ब्राह्मण तपाईँले टिको लगाएर आयो भने पिरा निराशा पितरो गत भनेको छ त्यो बाहुनले पनि टिको लगाएर जानु हुँदैन त्यो श्राद्धकर्ताले पनि पाञ्चायन पूजा गर्ने टिको लगाउने त्यस्तो अब रातो चन्दन चढाउने रातो फुल चढाउने त्यस्तो केही गर्नु हुँदैन पाञ्चायन पूजा नै गर्नुहुन्न सकेसम्म चाहिने श्राद्धको दिनमा पितृहरूको मात्रै अनुष्ठान गर्ने हो पितृहरूको मात्रै उपासना गर्ने हो अरू कर्म कुनै चाहिने अब कतिपय पद्धतिहरूमा कसकसैले गणेशलाई सम्झाउनु गणेशको चुति गर्नु यहाँमा सुमुख सैकन्दन दस कपिलो गजकर्णका यस्तो भन्नु भनेर पनि भनेर लेख्नु भएको छ
मेरो कुरा चाहिँ तपाईको अब त्यो अब आफ्नो नित्य कर्म हैन लोगो हाप्रसनामा छते यहाँ एउटा म बन्द गरे यहाँ मलाई बन्द गर्नु नित्य कर्म सकेष्ट भए पाञ्चायन पूजा नुवाई दिएर अनि सेतो श्रीखण्ड चढाई दिएर अनि धूप बालदिने बत्ती बालदिने त्यति मात्र गर्ने हो शंकर घण्ट बजाउनु हुँदैन भन्ने छ अनि अनि गुरु गुरु अघिल्लो दिन एघा भगतको दिन के गर्ने अघिल्लो दिन कपाल खोरेर त्यो दिन पनि गर्नु भएन हैन पूजा पाञ्चायन पूजा शंकर घण्ट बजाउनु भएन शंकर घण्ट बजाउनु हुँदैन हुँदैन अघिल्लो दिन पनि हुँदैन भोलिपल्ट पनि हुँदैन त्यो शङ्ख घण्टी नै आफ्नो तिथि सकेपछि त गर्नुहुन्छ होइन सोह्र श्राद्धमा आफ्नो तिथि सकिएपछि आफ्नो घरको तिथि सकिएपछि शङ्ख घण्टा बजाउनु हुन्छ त भने त्यसपछि त सोह्र श्राद्धमा हजुर हजुर यो पितृपक्षमा हजुर हजुर होइन पितृपक्षभरि बजाउनु हुँदैन पितृपक्षभरि नै बजाउनु हुँदैन हजुर ए हाम्रो त्यहाँ के छ हामीले त्यहाँ गुरुले के भने आफ्नो सकिएपछि अब बार्नु पर्दैन गरे हुन्छ होइन होइन त्यसो होइन यो चाहिँ अब दिनु श्राद्ध गर्नुपर्ने हो है दिनु चाहिँ पितृहरूले आश गरिराखेका हुन्छन् त्यसो भएको हुनाले नबजाउनु राम्रो एउटा जिज्ञासा म राखिदिउँ है यहाँ आएको छ उसमा चाहिँ च्याट बक्समा यो चाहिँ पूर्णिमाको तिथिमा चाहिँ बित्नुभयो पिताजी माताजी अब माला श्राद्ध कुन तिथिमा गर्नुपर्छ भन्ने एकजना बन्धुले क्वेसन गर्नुभयो पूर्णिमाको दिन बित्नुभयो हजुर पूर्णिमाको दिन बित्नेको औँसी तिथि पस्टै सधैँ छ नि औँसीको दिन गर्ने पस्टै छ नि शास्त्र ल औँसीको दिन गर्ने पूर्णिमाको दिन बित्नेहरूको महालय श्राद्ध औँसीको दिन गर्ने अब अरू अब रामराज लम्सालजी हजुरको म्युट छ अनम्युट गरेर बोल्नु औँसीको दिन गर्ने भएपछि त सोह्र श्राद्ध त पन्ध्र भएन सबै गुरुदेवलाई मेरो नमस्कार छ मेरो सानो एउटा जिज्ञासा मेरो पिताजीको श्राद्ध जहिले पनि मगा तिथि पर्छ श्राद्धको दिन यो महालय श्राद्धको दिन अनि त्यसपछि हामीले पिताजीको त्यो श्राद्ध चाहिँ हजुरबाको तिथिको दिनमा गर्ने गरेका छौँ त्यो तिथि चाहिँ नवमी पर्छ यस्तो गर्न मिल्छ कि मिल्दैन यदि मिल्दैन भने कुन तिथिमा गर्नुपर्छ होला मेरो जिज्ञासा मेरो पनि द्वादशी तिथि हो मेरो पिताजीको द्वादशीमा अथवा त्रयोदशीमा चाहिने प्रायः चाहिने मगा पर्छ म औँसीमा गर्छु अघि औँसीमा गर्ने हो अब तपाईँको अब हजुरबाको तिथिमा गर्ने भन्ने पनि चलाइरहेका छन् कतिपय लोकमा चाहिने पुरोहित पण्डितहरूले तर अब हजुरबाको तिथिमा चाहिने महालय श्राद्ध गर्नु भन्ने चाहिँ शास्त्र सिद्ध कुरो होइन शास्त्रमा चाहिँ त्यो कुरो छैन हामीले गरिरहेछौँ भनेपछि यो चाहिँ ठिक होइन गुरुदेव त्यसो भने ठिक होइन शास्त्र सिद्ध होइन हजुरबाको तिथिमा गर्ने शास्त्रीय निर्णय होइन तपाईँको औँसीमा गर्नुहोस् अथवा द्वादशीमा गर्नुहोस् अथवा चाहिने अब बुवाको अब मगा पर्यो त्रयोदशी अथवा द्वादशीमा भने अब औँसीमा गर्ने द्वादशीमा गर्ने अथवा चाहिने अष्टमीमा गर्दा पनि हुन्छ ए द्वादशी अष्टमी औँसी त्यसपछि जुनमा गर्दा पनि हुन्छ तर हजुरबाको तिथिमा गर्दा चाहिँ हुँदैन हजुरबाको तिथिमा गर्नु भन्ने चाहिँ शास्त्रमा छैन तर लोकमा चाहिँ धेरैले अब बाबुजी बाउ बुढाजी बाउ तिनैजनालाई पिण्ड दिनुपर्ने भएको हुनाले तिनैजनाको श्राद्ध गर्नुपर्ने भएको हुनाले बाबुको तिथिमा नपाएपछि हजुरबाको तिथिमा गर्न किन नहुने भनेर त्यो चाहिँ मुढे बल हो त्यो चाहिँ मनगणन्ती कुरालाई लिएर तपाईँको मनोगत कुरालाई लिएर पुरोहितहरूले त्यो लगाइदिइरहेछन् त्यस्तो धेरैले गरेको त्यो पाइन्छ तर पितृहरूले पाउलान् जस्तो लाग्दैन मलाई अनि अनि एउटा सानो सानो जिज्ञासा एउटा अर्को गुरुदेव आजभोलि यो श्राद्ध गर्दाखेरि कपाल नकाटिए पनि गर्ने चलन छ यो कपाल नकाटी गर्दाखेरि पाइँदैन पितृले पाउँदैन श्राद्धमा दिएका वस्तुहरू पिण्डहरू अन्नपानी केही पनि पाउँदैन भन्ने सुनेको छु मैले यो कहाँसम्म सत्य हो कि होइन के होला गुरु होइन सत्य हो त्यो त अब तपाईँको यो
अशुद्धि जति जम्मै यो टाउकामा टाउकाको कपालमा गएर बसेका हुन्छ भन्ने शास्त्रको मान्यता हो क्या अशुद्धि त्यहाँ गएर बसेका हुन्छ तिमी शुद्ध भएर श्राद्ध गर भन्ने शास्त्रको आदेश हो अब कपाल खौरिनु राम्रो हो कपाल खौरिनु पाइएन सकिएन केही जाने भने राम्रो अब नुहाइ धुवाइ गरेर अब चाहिँ गर्न पनि गर्नुपर्ने हुन्छ तपाईँको आपद विपदमा अब कपाल खौरिने अब कपाल खौरिने अघि अघिल्लो दिन पर्छ फेरि त्यो श्राद्धको दिनमा खौरन हुँदैन सकेसम्म खौरिएर गर्ने हो अब श्राद्धमा तपाईँको सप्ताह अहिलेका जाने पूर्वहित पण्डितहरू सप्ताह भन्दाखेरिमा मजासँग यति कपाल पालेर सप्ताह भन्दा सप्ताहमा भन्ने चाहिने पण्डितले तपाईँको सुन्ने चाहिने कर्ताले दुइटैले मुण्डन गर्नुपर्छ कपाल खौरिनुपर्छ भन्ने हो तर अब अहिले अब त्यस्तो त्यस्तो आइरहेछ अब कपाल खौरिन धेरैलाई चाहिँ गाह्रो लाग्छ है अब नुहाइ धुवाइ गरेर शुद्ध गर्नु पर्यो टाउकोलाई अनि श्राद्ध गर्नु पर्यो श्लोक पनि एउटा रहेछ गुरुदेव छेउ र कर्म बिना श्राद्धम एकरूति नराधम भन्ने के एकरूति नराधम जलम जौ के प्रोक्तम अन्नम विष्ट समन विदु भन्ने एउटा श्लोक पनि छ त्यो श्लोक पनि मैले सुने अशुद्धि जति जम्मै कपालमा गएर बस्या हुन्छ शुद्ध भएर श्राद्ध गर भनेर भनेकोमा अब त्यो चाहिँ अशुद्ध नै भइरहन्छ भन्ने हो त्यसो भएकोले मैले शुद्ध गरेँ भन्ने चाहिँ सम्झिनु पर्यो बाबु त्यो कपाल टाउको होला है हजुर हजुर गरेका छु भन्ने हिसाबले श्राद्ध गर्नु पर्यो नुहाइ धुवाइ गरेर अब गौमूत्रका कुरा छन् पञ्चगव्यका कुरा छन् त्यसले चाहिँ सर्किने अब सब गरेर पवित्र भएर गर्नु पर्यो चोखो भएर विशेष गरेर सामग्रीको शुद्धता आफ्नो शुद्धता पुरोहितको शुद्धता श्राद्धमा सबै कुराको शुद्धता चाहिन्छ क्या शुद्धता शुद्ध नभइकन चाहिने कर्ता पनि शुद्ध हुनु पर्यो पुरोहित पनि शुद्ध पर्यो तपाईँ पुरोहित अशुद्ध भयो भने पनि पितृहरूले पाउँदैनन् पुरोहित चाहिने यहाँ टिको लगाएर आयो दशजना श्राद्ध गरेर आयो भने पनि त्यस्तोलाई चाहिने त्यस्तोलाई देखेँ भने पनि पितृहरू भाग्छन् भन्ने छ त्यसै हुनाले पुरोहित पनि त्यो एक ठाउँमा मात्रै श्राद्ध गर्ने खालको हुनु पर्यो अब कर्ता पनि शुद्ध हुनु पर्यो शुद्ध हुनु पर्यो र सामग्री पनि शुद्ध हुनु पर्यो सबै स्थल पनि शुद्ध हुनु पर्यो ल रामराज लम्सालजीलाई धेरै धन्यवाद अब दिल्ली राज भण्डारीज्यू हजुर आफ्नो जिज्ञासा राख्नु हजुर सबैलाई नमन म रूपन्देही मणिरामबाट त्यो अघि पनि प्रश्न सोध्नु भएको थियो एकजनाले त्यो आमाको दुःख बोकेको व्यक्तिले बुवाको पार्वण श्राद्ध गर्ने कि नगर्ने खालका कुरा आएको थियो च्याटमा मैले त्यहीँबाट गरेँ होइन गर्न हुँदैन भन्ने सुनिन्छ होइन यो आमाको बरखी बारेको वर्ष बाबुको एक उद्देश्य श्राद्ध चाहिँ गर्नु हुन्छ तर महालाई श्राद्ध चाहिँ गर्नु हुँदैन आमाको बरखी बारेको वर्ष एक उद्देश्य श्राद्ध बाबुको रोक्नु हुँदैन तर महालाई श्राद्ध चाहिँ गर्नु हुँदैन बाबु एक उद्देश्य श्राद्ध चाहिँ गर्नुपर्छ बाबुको एक उद्देश्य गर्दा तर्पण दिने कि नदिने गुरु बाबुको त्यो बेलामा आमाको श्राद्ध दुःख बोकेकोले तर्पण नदिने भन्छन् त्यो आमाको होइन होइन आमालाई त तर्पण दिने कुरै भएन है आमाको त बरखी नभइकन तर्पण दिने कुरो आउँदैन अब बाबुलाई अरूलाई त तर्पण दिनु परिहाल्यो तर्पण गर्नुपर्छ बाबुको श्राद्ध गर्नुपर्छ पार्वण श्राद्धमा छ भन्दा बढी पिण्ड दिने भयो भने विश्वदेव स्थापना र सिधादान गर्नुपर्छ कि पर्दैन भन्ने जिज्ञासा कसरी फेरि भन्नुहोस् त बाबु फेरि भन्नुहोस् श्राद्धमा छवटा पिण्ड दिइन्छ होइन अब त्योभन्दा बढी पिण्ड दिने अवस्था आयो भने होइन त्योभन्दा बढी पिण्ड दियो भने त्यो पिण्ड दिने पितृहरूको लागि विश्वदेव र छुट्टै पितृ स्थापना गर्नुपर्छ कि पर्दैन भन्ने खालको होइन होइन त्यही पर्दैन भनेर मैले अघि नै भनिसकेँ छुट्टै पिण्ड र अक्षयदक दिने अभिनेजन दिने अक्षयदक दिने पिण्ड दिने पिण्ड मात्रै दिने हो अब बाजसनीहरूको लागि चाहिने पिण्ड नै चाहिने श्राद्ध हो अरू अन्नदान सिधादान ब्राह्मण भोजन यिनीहरू होइन त्यसो भएको हुनाले महालय श्राद्धमा सबै पितृहरूले आश गर्ने भएको हुनाले सबै पितृहरूलाई चाहिने पिण्ड देऊ भन्ने हो र अब ती छवटा पितृ छवटा पिण्डहरूको चाहिँ सब विधान भयो अरू एकोदिश गणीय पितृहरूलाई पनि पिण्ड दिँदाखेरिमा त्यही अक्षयदक अभिनेजन दिएर चाहिने पिण्ड मात्रै दिने हो अरू केही ब्राह्मण मानव कसैले माओलीको श्राद्ध गर्दैछ उसको श्राद्ध गर्ने मान्छे नै छैनन् सासु ससुराको गर्नुपर्नेछ कोही पनि छैनन् भने त्यस्तो अवस्थामा एकोदिष्ट नगरिकन उनीहरूलाई चाहिँ पिण्ड स्वर श्राद्धमा
पिन्ना दिनुपर्ने हुन्छ मामालाई श्राद्धमा मामालाई दिनुपर्ने हुन्छ सासु ससुरालाई पनि दिनुपर्ने हुन्छ उनीहरूको एक उद्देश्य श्राद्ध गरिरहनु पर्दैन एक उद्देश्य श्राद्ध गर्नुपर्ने बाबा आमाको मात्रै हो त्यसो भएको हुनाले उनीहरूको श्राद्ध चाहिँ नचलाइकन मामालाई श्राद्ध गर्नु हुँदैन बाबा आमाको चाहिँ एक उद्देश्य श्राद्ध नगरिकन अरूको चाहिँ एक उद्देश्य श्राद्ध गरिरहनु हजुरबाको श्राद्ध पनि हजुरबाको श्राद्ध पनि हजुरबा तिन पुस्ताको श्राद्ध गर्नुपर्छ भन्ने शास्त्रीय व्यवस्था हो है तर नगर्दा दोष लाग्दैन भन्ने पनि छ त्यसो भएको हुनाले म चाहिँ नि तपाईँको बाबु आमाको र मालाई श्राद्ध तिनवटा श्राद्ध गर्छु तर अरूको श्राद्ध गर्दिनँ किनभने मेरो बुवाले चाहिँ नि हजुरबालाई चाहिँ नि 93 वर्षसम्म श्राद्ध गरेर जानुभयो तर अब हाम्रा गुरुहरूले त्यही भन्नुभएको छ तपाईँको जुनानाथ गुरु बुद्धिसागर गुरु तपाईँको चाहिने भद्रनाथ गुरु यस्ता यस्ता गुरुहरूसँग नि धेरै सल्लाह गरे हो त्यस भएको हुनाले गर बाबु राम्रो हुन्छ र गर्दा राम्रै हो पितृहरूलाई सम्झाउनु राम्रो कुरा हो तर नगर्दा दोष लाग्दैन अनुकूल मिल्छ त्यस्तो सबै व्यवस्था छ घरमा सबै भने हजुरबा हजुरआमा बुढा हजुरबा बुढी हजुरआमाको पनि गर्दा राम्रै हुन्छ नगर्दा दोष लाग्दैन भनेर भन्नुभएको छ गुरुहरूले पनि हाम्रो भद्रनाथ गुरु पनि कसैको पनि गर्नुहुन्थ्यो बाबु आमा र मामालाई श्राद्ध तिनवटा गर्छु म भनेर भन्नुहुन्थ्यो उहाँले यो स्पष्ट कुरा है त्यसो भएको हुनाले अब गर्नुहुन्छ तपाईँको अनुकूल मिल्छ गर्नु सबै पितृहरूको जाने गर्दा राम्रो अब नगर्दा दोष लाग्दैन हजुर अर्को प्रश्न गृहवास्तु नगरेर घरमा श्राद्ध गर्न हुँदैन भन्ने मान्यता छ हाम्रो होइन हजुर केमा गृहवास्तु नगरेको घरमा श्राद्ध गर्न हुँदैन भन्ने पनि एउटा सामाजिक मान्यता छ होइन के नगरेको घरमा गृहवास्तु होइन वास्तु सके गर्ने हो नसके नगर्ने हो कहाँ जाने वास्तु गरेर नगरिकन श्राद्ध गर्नु हुँदैन भन्ने चाहिँ होइन अब गृह प्रवेश गरे हुनुपर्छ है गृह प्रवेश त गरे हुनु पर्यो अरू वास्तु सास्तु गर्ने भन्ने कुरा त्यो अनुकूल मिल्ने बेला गर्ने कुरा हो अब श्राद्ध रोकिँदैन वास्तु नगरिकन गर्नु हुँदैन भन्ने कुरा होइन विधि सम्मत गृह प्रवेश गरेको घरमा श्राद्ध आदि कर्म गर्न नयाँ घर त प्रवेश गर्नु पर्यो त्यो शास्त्रीय विधि विधान अनुसार गृह प्रवेश मुहूर्त हुन्छ त्यो मुहूर्तमा चाहिँ नि तपाईँको गृह प्रवेश गर्नु पर्यो गृह प्रवेश गरिसकेपछि अनि वास्तु सास्तु गर्ने भन्ने कुरा अनुकूल मिलेको बेलामा गर्ने कुरा हो त्यो वास्तु जैलुपाविले जुट्दा पनि जुट्दैन जुराएर गर्नुपर्ने हुन्छ त्यस भएको हुनाले अब श्राद्ध गर्नलाई रोकिँदैन वास्तु नगरिकन गर्नु हुँदैन भन्ने कुरा होइन गर्नुहुन्छ हाम्रोतिर यहाँ मोहरीमा गर्ने भन्ने चलन छ क्या यहाँ यतातिर त्यस्तो गर्छन् त्यही भएर मैले यो आधिकारिकता के छ भन्न खोजेर मैले बुझ्न खोजेको हजुरसँग होइन आधिकारिकता त्यही हो बाबु अब आधिकारिक भने त्यही हो वास्तु वास्तु गरेका छैन श्राद्ध गर्नु हुँदैन भन्ने चाहिँ होइन श्राद्ध त पितृको तिथि आएपछि गरिहाल्नु पर्यो अब त्यो घरमा प्रवेश गरेका छैन भने पनि बाहिरतिर बसेर भने पनि बाबुको श्राद्ध त गर्नु पर्यो नि मेरो अन्तिम प्रश्न कुरो एउटा जस्तै यो दशकात्र विधि र चितापिण्डमा हजुर अगाडि त आइसकेको दशकात्र विधि पनि बायसकै पिण्ड दिनुपर्छ आयो चितापिण्डमा यहाँ कुरो छ हामी अरू सबै प्रक्रिया हामी यो बायस पिण्ड दिन्छौँ यो चितापिण्डमा चाहिँ हामीहरूले यता जौको पिण्ड दिने चलन छ चितापिण्डमा चाहिँ नि जौको पिण्ड भन्दा पनि चामलको पिण्ड दिने हो चितापिण्डमा चाहिँ काँचो अन्न दिनु भन्ने छ क्या त्यहाँ अब पर्सा पर्सोको कुरा हुन्छ दुनियाँ कुरा भए हुनाले त्यो चितापिण्डमा छवटा पिण्ड चाहिँ नि दुध चामल मिसाएर त्यो चामलको मुठी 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 मुठीले चाहिँ नि पिण्ड दिने हो त्यो चितापिण्ड है अरू अब दशकात्र क्रिया त सन्डिलमा दिने जुन चाहिँ नि तपाईँको 10 पिण्ड हो त्यो चाहिँ पायस पिण्डै हुनुपर्छ जौको पिण्ड दिएर हुँदैन है त्यहाँ त मैले अगाडि बुझिसकेँ मैले त्यहाँ मात्रै त्यहाँ रह्यो भने चितापिण्डको कुरोमा अगाडिकोमा म अलिक कन्फ्युज भएको थिएँ त्यही भन्दाखेरि हामी चितापिण्ड दिँदाखेरि यहाँ यहाँ रूपन्देहीको हकमा त्यो यो के गर्ने गरिन्छ भने त्यो जौको पिण्ड दिने भनेर गुरुहरूले गराउने गर्नुहुन्छ होइन अब रिचार ठाउँमा म आफू जाने ठाउँमा पनि मैले म खासै हिँड्दिनँ म पेसाले शिक्षक हो म कर्मकाण्ड विषय पनि पढाउँछु विद्यालयमा हुँदाखेरि केही जिज्ञासाहरू भएको त म यस्तै यस्तै कार्यक्रममा पनि समावेश भइरहन्छु त्यही भएर म यही चितापिण्डमा चाहिँ भएको अवस्था हो त्यहाँ हामीले त्यो चामलकै पिण्ड दुध मिसाएर डल्लो दुध चामल तिल मिसाएर चाहिँ चितापिण्ड दिने हो अब त्यो जौको पिण्ड चाहिँ दिन हुँदैन किनभने जौको पिण्ड दिएर चाहिँ सपिण्डी हुँदैन सपिण्डीमा भातकै पायसकै पिण्ड चाहिन्छ सपिण्डी गर्दा तपाईँको 12 अङ्गुलको चाहिने पायस पिण्ड बनाउनु भन्ने चाहिने शास्त्रीय निर्णय हो
त्यो अनुसार लामो एउटा पिण्ड बनाउनु पर्छ त्यो सुनको उले काटेर अथवा कुसले काटेर तीन तीन भाग लगाएर सपिन्डी सपिन्डी जुन पदार्थले गरिन्छ त्यही पदार्थले दस दिनसम्म चाहिँ श्राद्ध गर गर भन्ने चाहिँ शास्त्रीय निर्णय हो क्या त्यसमा दस दिनसम्म जौको पिण्ड दिने अनि सपिन्डी गर्दा त भातको पिण्ड नदी हुँदैन पायस पिण्ड नदिकन हुँदैन सपिन्डी गर्नलाई त्यस भएर सपिन्डी जुन पदार्थले गर्छौ तिमी त्यही पदार्थले दस दिनसम्म क्रिया गर भन्ने शास्त्रीय निर्णय हो एकपल्ट सानो जिज्ञासा राखेँ गुरुसँग थोरै मेरो गोलगाले कटो हजुर गुरुदेव मैले टाइम लिएँ थोरै जस्तो अघि उहाँले गर्दा गर्दै फेरि त्यहाँ बिचमा थोरै डिस्टर्ब भयो त्यो छोटकरीमा सोधेँ मैले रोकिएको श्राद्ध चाहिँ बाह्र दिन तेह्र दिन कुन दिन गर्ने हो अब उता ऋषिराम गुरुले बाह्र दिनका दिन गर्नुपर्छ भन्नुभयो अब तेह्र दिनको कुरो भन्ने कुरा हो क्या शास्त्रले चाहिँ ठ्याक्कै तोकिदिया छ जुठोले रोकियो भने तेह्र दिनमा गर मरणा शौचले रोकिएको श्राद्ध तेह्रौँ दिनका दिन गर जनना शौचले रोकिएको श्राद्ध चाहिँ एघारौँ दिनको दिनमा गर भन्ने शास्त्रीय निर्णय स्पष्टै छ कहाँ त्यहाँ चाहिँ स्वास्थ्यको नियम लाग्दैन क्या त्यस्तोमा तपाईँको त्यो श्वासोदाको नियम लाग्ने त तपाईँको कुनै जोरा जुराएर चाहिँ हवन गर्नु पर्यो अग्नि जुराएर भने तपाईँको तेह्र दिनको चाहिँ नि हवन गर्नलाई अग्नि जुराउनुहुन्छ तपाईँ जुराउनुहुन्न हगि त्यसो भएको हुनाले तपाईँको त्यहाँ श्वासोदाको नियम चाहिँ त्यस्तोमा लाग्ने होइन श्वासोदाको नियम लाग्ने भने तपाईँको श्राद्धको दिनमा चाहिने कुनै अब तपाईँको कुनै लाखबत्तीको हवन भन्नुहोस् अथवा सप्ताहको हवन भन्नुहोस् अथवा के त्यस्तै तुलसीको मुठको हवन भन्नुहोस् हगि अब त्यस्तो त्यस्तो चाहिँ श्राद्धको दिनमा पार्नु भएन है त्यो जुराएर गर्ने हवन भयो क्या जुराएर गर्ने हवन चाहिँ गर्नु भएन अब तपाईँको अब त्यो बाध्यत्व नै गर्नुपर्ने तपाईँको चाहिँ नगरी नहुने चाहिँ त्यो श्राद्ध पनि नगरी नहुने शास्त्रीय निर्णय अनुसार तपाईँको अब त्यो तेह्र दिनको हवन पनि चाहिँ नगरी नहुने कुरो भयो है त्यसो भएको हुनाले त्यो त्यसमा श्वासोदाको नियम लाग्दैन त्यो चाहिँ त्यही दिन चाहिँ तेह्रै दिनको दिनै गर्नुपर्ने हुन्छ अड्केको श्राद्ध त्यसो भए गुरु अर्को अर्को जिज्ञासा मेरो एउटा जस्तो कसैको पिताको चाहिँ नवमी तिथि मतलब अरू बेला मृत्यु भएको नवमी तिथि छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ अब यो सोह्र श्राद्धमा नवमी तिथिकै दिन श्राद्ध गर्नु हुँदैन भन्ने पनि कसैको जिज्ञासा यो के हो यो पिताको तिथि नवमी गर्ने नवमीमा तर अब अहिलेपछि दुई पार्वण गर्नुहुन्छ भने नवमीमा बाबुको तिथि छ भने त्यसमा त्रिपार्वण गर्नुपर्छ बाबु त्रिपार्वण तपाईँको पितृपितामह प्रपितामह न मातृपितामह प्रपितामह होइन मातामह प्रमातामह वृद्ध प्रमातामह न भनेर त्यो तिन पक्षको श्राद्ध गर्नुपर्छ नवमीको दिन नवमीकै दिनमा गर्ने हो बाबुको माला श्राद्ध नवमी गर्नु पर्यो नवमी गर्ने हो तिन त्रिपार्वण गर्नुपर्ने हुन्छ गर्न चाहिने जस्तो अर्को एउटा जिज्ञासा हिजो एकजना व्यक्तिले मलाई के सोध्नु भयो भने उहाँले चाहिँ आफ्नो पिताजी दिवङ्गत भइसक्नु भएको छ होइन अनि उहाँको हजुरबा पनि हुनुहुन्न अब हजुरबाको श्राद्ध चाहिँ उहाँको अरू काका बडाबाको छोराले हजुरबाको श्राद्ध गरिरहेको छ अब एकजना गुरुले उहाँलाई के भन्नुभएको छ होइन तपाईँले आफैले हजुरबाको श्राद्ध नगरिकन बाबुको पार्वण श्राद्ध गर्न मिल्दैन गर्नु हुँदैन भनिदिनु भएको छ मैले त त्यस्तो होइन अब हजुरबाको श्राद्ध त अरूले गरिरहनु भएको छ भने तपाईँले आफ्नो बुवाको त पार्वण श्राद्ध गर्नु पर्यो गर्न मिल्छ भन्ने यसमा शास्त्र निर्णय के हो तपाईँले जे भन्नुभयो त्यही ठिक भन्नुभयो अघि बाबुको हजुरबाको श्राद्ध गरिरहनु पर्दैन बाबुको श्राद्ध एको दिशा चाहिँ रोक्नु भएन एको दिशा श्राद्ध बाबुको चलेको छ भनेदेखि मलाई श्राद्ध गर्न हजुरबाको श्राद्ध गरिरहनु पर्दैन उहाँले एको दिशा त आफ्नो पिताजीको गरिरहनु भएको छ एको दिशा चाहिँ बाबुको गरेको छ भनेदेखि महालाई श्राद्ध गर्नुपर्छ हजुरबाबुको चाहिँ एको दिशा श्राद्ध गरिरहनु पर्दैन महालाई श्राद्ध गर्नको लागि हजुरबाबुको महालाई श्राद्ध एको दिशा श्राद्ध गरिरहनु पर्दैन ए परेन त्यसको लागि हजुर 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 हवस् गुरुदेव गरे छ भने राम्रै हुन्छ हजुरबाबुको पनि भइसक्यो त्यस कारण अब यसलाई उपसंहारतिर लैजाउँ भाइको म जिज्ञासा लिन्छु सानो जिज्ञासा मेरो खालि अहिलेसँग मेरो सम्बन्धित जिज्ञासा यो पिण्डसँगै सम्बन्धित जिज्ञासा त्यही त यो सपिण्डमा हामी जौको पिण्ड दिनेले अब यो अरू श्राद्धमा जौकै दिनु हुन्छ कि हुँदैन यहाँ भर्खरै गुरुले भन्नुभयो सपिण्डमा चाहिँ हामीले जौको सपिण्डी गर्दा जौको पिण्ड दिनु हुँदैन पायस पिण्ड नै चाहिन्छ भने त नि अब मैले गुरुसँग हजुर अब हामीले मैले गुरुसँग सोध्न खोजेको हामीलाई पहिले त्यसरी गरिरहेको थियौँ अब हामीले सपिण्ड त जौकै दियौँ अब हामीले फेरि पायसको पिण्ड दिँदा हुन्छ अब एकादशीमा र यो महालयमा हुन्छ होइन जौको पिण्ड दिनुभयो त्यो गल्ती गर्नुभयो है त्यो पितृहरूले पाए कि पाएनन् त्यो चाहिने अब त्यो बेग्लै कुरा भयो है
पितृहरू सबिने पितृहरू चाहिँ पितृपङ्क्तिमा आफ्नो मृतक जो पिताजी हुनुहुन्थ्यो उहाँ चाहिँ पितृपङ्क्तिमा मिल्न पाउनुभयो कि पाउनु भएन गाउँको पिण्ड दिएर त्यो चाहिँ यो त्यो पुरोहितहरूको गल्ती भयो त्यो अघि तर अब अहिले चाहिँ आफूले गल्ती गर्नु भएन तपाईँ पायस पिण्ड दिएर मालाई श्राद्ध गर्नुहोस् एक पनि पायस पिण्ड दिएर गर्नुहोस् गाउँको पिण्ड दिएर गर्नुहोस् जिज्ञासाहरूको समाधान गराउँला गुरुहरूसँग भेटेर यति धेरै कुरा भइसकेपछि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ व्यक्तिगत रूपमा सम्पर्क स्थापित गरेर पनि आफ्नो जिज्ञासाहरू समाधान गरिरहनु पनि भएको छ र गर्नु पनि हुनेछ हस् गुरुदेव धेरै धेरै धन्यवाद छोटो छोटो छ मैले कमेन्टमा लेखिरहेको थिएँ त्यसको उत्तर आएन र मैले हात उठाउनु पर्यो सदा देवीलाई पूजा गरेको देखिन्छ कहीँ श्राद्धमा कहीँ त्यतिकै गर्नु पर्दैन लेखेको छैन भनिन्छ यसमा के रहेछ धारणा भनेर मात्र बुझ्न खोजे हजुर मैले हजुर के देवीलाई रे केलाई सदा देवीलाई सदा देवीलाई हजुर सदा देवी सोधा देवी सेवी कहाँ हुन् सोधा सोधा तथा सोधा भन्ने त अब पितृको लागि सोधा हो है त्यो सोधा हो देवीलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ होइन त्यो कहीँ चाहिँ के छ भने गुरुजी सोधा देवी भनेर यसो टपरीमा एउटा फल राख्ने जनै राख्ने सुपारी राख्ने यसो पूजा गर्ने सोधा देवी है भनेर चाहिँ गर्ने देखिन्छ अनि अब त्यो के रहेछ भनेर होइन त्यस्तो चाहिँ शास्त्रमा छैन त्यस्तो चलाउनु त्यस्तो सोधा देवीको पूजा गर्ने भन्ने चाहिँ शास्त्रीय व्यवस्था होइन शास्त्रमा छैन त्यो कुराहरू ए हस् गुरुदेव यति हो जिज्ञासा हस् हस् अब रामचन्द्र गुरुलाई मेरो एउटा सानो मात्र जिज्ञासा गुरु यो पिण्ड सेलाउने सन्दर्भमा चाहिँ अब नजिकमा नदी नाला भएनन् गाई बस्तु पनि भएनन् भने उपयुक्त ठाउँ कुन हुन सक्छ होला हो ठिक छ उपयुक्त स्थान कुनै पिपलको फेदमा अथवा आँपको फेदमा आँपसाँप पिपल यस्तै यस्तै चाहिने एउटा बडा बडा शुद्ध वृक्षहरूको चाहिने फेदमा लगेर खाडल खनेर चाहिने त्यहाँ राख्ने र चाहिने टपरीले त्यहाँ जलले टन्न चाहिने जलले भिजाउने जल जल एक अङ्खरा पानी हालिदिनुहोस् त्यो पिण्डमाथि र टपरीले छोडिदिनुहोस् अनि पुरिदिनुहोस् त्यो त्यही गर्नुपर्छ बाबु अब अरू अब अरू चाहिँ उपाय हुँदैन त्यही गर्ने हो ल दिननाथ पण्डितज्यू नमस्कार नमस्कार है धेरै धेरै सुनियो धेरै अब सबैका भनाइहरू सबै चित्त बुझ्दा नै भयो कतिपय जिज्ञासाहरूबाट हामी अब दीक्षित पनि भयौँ एउटा कुरो यस वर्ष चाहिँ मेरो एउटा जिज्ञासा के छ भने यस वर्ष यो कन्या राशिमा सूर्य भएलाई सो महालाई श्राद्ध गर्नु भन्ने एउटा शास्त्रीय नियम छ तर अहिले सिंह राशिमै सूर्य हुँदाखेरि महालय गर्दाखेरि ठ्याक्क चाहिने पितृले पाउँछ नि पाउँदैनन् के हो यसमा पाउँछन् पाउँछन् एकदम अघि नै मैले यसको उत्तर दिइसकेँ तपाईँको यो यो अश्विनी कृष्ण पक्षभरिमा कुनै एक दिन चाहिने मा गयो कन्या राशिमा सूर्य भने हुन्छ त्यो सबै पक्ष चाहिने कन्या राशिमा गएको मान्नु भन्ने चाहिँ नि शास्त्रीय मान्यता हो त्यसो भएको हुनाले अब भोलि पर्सिदेखि चाहिँ अब सोमबारदेखि तपाईँको कहिले यो पितृपक्ष सुरु हुन्छ त्यो चाहिँ कन्या राशिमा सूर्य गएको मान्ने चाहिँ शास्त्रीय व्यवस्था हो क्या बाबु ए हस् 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 गुरु हस् अब म अन्तिम एकजनाको जिज्ञासा प्रेमनाथ घिमिरेज्यूको जिज्ञासा राखेर अब हामी उपसंहार गरौँ हजुर हजुर गुरुहरू सबैलाई मेरो नमस्कार हजुर हजुर सुन्नुभएको छ गुरु हजुर सुनिहाल्छ मैले यो त्यही एकजना साथीले त सोध्नुभयो अलिकति छोटो सर्टकटमा सोध्नुभयो अनि यो आमाको चाहिँ दुःख बोकेको बेलामा अनि बुवाको चाहिँ मालाई श्राद्ध गर्न कसैले हुन्छ कसैले हुन्न भन्ने कुराहरू आइरहेको छ यसलाई अब कहाँ कसरी अब के हो यसको अलिक प्रष्ट रूपमा जाने जानकारी त्यही हो त नि आमा सुन्नुहोस् आमाको बरखी बारेको वर्ष मालाई श्राद्ध गर्नु हुँदैन श्राद्ध चाहिँ गर्नुहुन्छ तर महालाई श्राद्ध गर्नु हुँदैन महालाई श्राद्धमा सबैलाई सबैको श्राद्ध गर्नुपर्ने हुन्छ तर आमाको बरेखि बारेको वर्ष बाबुकोदेखि बाहेक अरूको गर्नु हुँदैन भन्ने भावनाले महालय गर्नु भएन बाबुको एक उद्देश्य श्राद्ध चाहिँ गर्नुपर्छ गर्नुहुन्छ यसो कुन उसमा होला गुरु यसको जाने अर्थ यसको जाने कारणहरू के भेटेला यो जाने
यसको चाहिँ अलि अर्थ अलिकति खुलाइदिन्छु कि सर यो कारणले भनेर गुरु हैन कारण त्यही हो त नि बाबुको गर्नु हुन्छ अरुको गर्नु हुँदैन भने आमाको आमाको बरखी बारेको वर्ष बाबुको गर्नु हुन्छ अरुको गर्नु हुँदैन भन्ने शास्त्रीय निर्णय हो के निर्णय सिन्धु नै हेर्नुस् न निर्णय सिन्धुमै लेखिदिया छ त्यो नमस्कार पञ्चाङ्गहरूमा मघा श्राद्ध भएको दिनमा पनि त्रयोदशी श्राद्ध द्वादशी श्राद्ध लेखिएको हुन्छ त्यो त्रयोदशी श्राद्ध र द्वादशी श्राद्ध किन लेखियो त्यहाँनेरि पञ्चाङ्ग पनि एउटा प्रमाण नै मान्ने गरेका छौँ हामीले हेर्ने मान्छेले त त्यो शब्द नराख्दा के हुन्छ त मघा श्राद्ध मात्रै राख्ने त्रयोदशी श्राद्ध नराख्दा के हुन्छ मघा श्राद्ध पनि लेखेकै हुन्छ हगि अब मघा श्राद्ध गर्नेले मघा श्राद्ध गर्नुहुन्छ त्रयोदशी श्राद्ध गर्नेले चाहिँ नि मघा भएको दिनमा तपाईँको त्रयोदशी श्राद्ध गर्नु भएन अब त्यो चाहिँ गर्नु नभएको दिन पनि उपसंहार गरौँ म सबै जिज्ञासु विद्वानहरूलाई अब जयत संस्कृतम तर संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र यत्रो धेरै यी ठुल्ठुला यी शास्त्रीय जिज्ञासाहरूका एकदम शास्त्रीय उत्तरहरू दिएर सबैलाई कृतार्थ गरिदिनु हुने श्रद्धेय गुरुवर प्राध्यापक डाक्टर रामचन्द्र गौतम गुरुज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु त्यसै गरी प्रवचनकर्ता ऋषिराम पोखरेल गुरुज्यू त्यसै गरी प्राध्यापक डाक्टर देवमणि भट्टराई गुरुज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु र अब तर अब समाधान हुनेछन् यी कुराहरू राख्दै अब सहभागी सबै महानुभावहरूमा आभार व्यक्त गर्दै पूर्णता प्रदान गर्नुहुन जयत संस्कृतम संस्थाका केन्द्रीय अध्यक्ष डाक्टर बद्री पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मेरा बिचमा कार्यक्रम सञ्चालनका संयोजनका सन्दर्भमा भएका केही व्यतिक्रम रहेछन् भने त्यसमा क्षमा माग्दै म पनि बिदा चाहन्छु हस्त जयत संस्कृतम जयत नेपाल देश धन्यवाद छ मुकुन्दजी सर्वप्रथम आज सहभागी सम्पूर्ण विद्वान जिज्ञासु हाम्रो आर्ष परम्परावादी आर्ष परम्परालाई निरन्तरता दिन यहाँ हाम्रो कार्यक्रममा जोडिनु भएका सम्पूर्ण जिज्ञासु विद्वानहरूलाई कृतज्ञता धन्यवाद अर्पण गर्छु र त्यसै गरेर आज प्रवचन गर्नुहुने हाम्रा जिज्ञासालाई शान्त गरिदिनुहुने देवमणि भट्टराई रामचन्द्र गौतम ऋषिराम पोखरेल जस्ता मूर्धन्य विद्वानहरूलाई सतसा कृतज्ञता निवेदन गर्छु। यो जयत संस्कृतमले यो आसन्न पितृपक्षको अवस्था आसन्न पितृपक्षको दिनलाई हेरेर पितृपक्षमा उठ्ने गरेका पितृपक्षको सम्बन्धमा उठ्ने गरेका आज धेरै जिज्ञासाहरू हामीले सुन्यौँ। यस्ता जिज्ञासाहरू रहिराखेका छन्। नेपालमा गनिएका विद्वानहरू कुन हुन्छ भन्दा उहाँहरू नै हो। उहाँहरू मार्फत चाहिँ नै हामीले केही न केही जिज्ञासा शान्त गर्न सक्छौँ र यो गर्नुपर्ने बेला हो भन्ने हामीले छलफल गऱ्यौँ र यो कार्यक्रम आयोजना गऱ्यौँ। कार्यक्रममा धेरै विद्वानहरू देशबाट जोडिनु भयो र जिज्ञासाहरू राखिदिनु भयो। हामीले पूर्णतः हाम्रो कार्यक्रम सफल भएको भन्ने अनुभव गरेका छौँ। गुरुहरूलाई जसले यो हाम्रो जिज्ञासा शान्त गरिदिनु भयो उहाँहरूलाई सतसा धन्यवाद कृतज्ञता निवेदन छौँ। र यसै साथमा म विद्वानहरूलाई के पनि निवेदन गर्छु भने बरु संयोजन गर्नुपर्छ पनि जय संस्कृतम तयार छ। यो जस्तो
थोरै पिण्ड दिएर पनि अथवा तीन तीनवटा छवटा पिण्ड दिएर पनि धेरै धेरैको घरमा श्राद्ध गरे मैले पनि देखेको छु. अब रामचन्द्र गुरुले सबै जल्ला जल्ला हामीले तर्पण दिन्छौँ तिथिलाई सबैलाई श्राद्ध पिण्ड दिनुपर्छ भन्ने मत व्यक्त भयो. यस्ता कुराहरू चाहिँ नि सकभर द्वैतता नआओस् विवाद नआओस् एक घरमा सबैलाई सबै पितृलाई दिने एक घरमा तिनवटा पितृलाई मात्रै दिने भन्ने जस्ता कुराहरू नआओस् यसको लागि त्यो घरभन्दा पनि विद्वानहरू नै दोषी हो कि अथवा विद्वानहरूबाट नै यो ऐकमत्य नआएको हो कि अथवा हाम्रा शास्त्रका प्रमाणहरू नै द्वैर्थक भएका हुन् कि यो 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 जिज्ञासालाई केलाउने काम त सामान्य नागरिकको होइन सामान्य जनताको होइन. बरु पुलको काम गरिदिनुपर्छ भने जाति संस्कृतम तयार छ तर विद्वान गुरुहरूले नै यो कुरालाई एउटा निचोडमा पुर्याएर शास्त्र भन्ने कुरा त के भने देशका अनुसार काल अनुसार अवस्था अनुसार शास्त्रार्थ रूढी र बलियसी भन्ने पनि हामीले कति ठाउँ सुनेका छौँ. त्यस कारणले त्यो शास्त्र भनेर त समयबद्ध रूपमा क्रमशः बन्दै जाने कुरा पनि हो. हाम्रा आर्ष ऋषिहरूले पनि त्यही अनुसार शास्त्र बनाएका थिए. यदि त्यो हो भने अहिले पनि शास्त्र बन्न सक्छ. कयौँ ग्रन्थहरू अहिले पनि लेखिएका छन् हामीले प्रमाणको रूपमा मानेका छौँ र अहिले नमाने पनि 10-20-50 वर्ष पछि त यो त 50 वर्ष अगाडि लेखिया हो भनेर हामीले मान्ने नै गरेका छौँ. त्यस कारणले यस्ता द्वैत कुराहरू आउनुमा सामान्य जिज्ञासु भन्दा पनि गुरुहरूले यस्ता द्वैत कुराहरू आउनु नसक्ने वातावरण बनाउनुको लागि अलिकति त्याग अलिकति योगदान अलिकति आफ्नो सेक्रिफाइस चाहिँ गरिदिनु हुन हामी यसै कार्यक्रमबाट अहिले संस्थाको तर्फबाट विनम्र अनुरोध गर्छौँ. बरु संयोजन गर्नुपर्छ भने जाति संशोधन गर्नु तयार छ. गुरुहरूले भनिदिनु पर्यो यो त समाजमा वास्तवमा अभ्यस्त अव्यवस्था नै भएको रहेछ. शास्त्रमा यस्तो लेखिया छ फलानले लेखिया किताबमा यस्तो लेख्यो उसले के आधारमा लेख्यो एउटा निर्णयमा त पुग्नु पर्यो नि त. कतिलाई चाहिँ त्यो व्यावहारिक निर्णय राम्रो होला कतिलाई यो शास्त्रीय निर्णय राम्रो होला कतिलाई चाहिँ शास्त्रभित्रका पनि फलानु शास्त्रको निर्णय होला यो शास्त्रको निर्णय होला भन्ने होला. त्यो कुरालाई टुङ्गो लगाएर एउटा निर्णायक शास्त्र भनौँ न पछिल्लो शास्त्र फाइनल शास्त्र लेख्ने सोच बनोस् हाम्रो तर्फबाट विनम्र अनुरोध छ. अब धेरै ढिला भइसकेको छ. यहाँ त ढिला भयो भने झन् विदेशबाट सहभागिता जनाउनु भएका साथीहरूलाई झन् गाह्रो भयो होला. उहाँहरूलाई पनि जोडिनु भएकोमा कृतज्ञता निवेदन गर्दै सबै विद्वानहरूलाई आफ्ना कति जिज्ञासा पुरा भए त्यो आफ्नो ठाउँमा छ तर यो जाति संस्कृतमले यो उत्साह चाहिनेसम्म क्रिएट गरेको हो र सकभर समाधान होस् भन्ने हाम्रो चाहना हो. अब शास्त्रै नै द्वैत अर्थमा द्वैर्थक अर्थमा अथवा एउटा किताबमा एउटा लेखिया अर्को किताबमा अर्को लेखिया अवस्थामा चाहिँ निर्णय सिन्धुमा एउटा गारस्पत्य सूत्रमा अर्को त्यस्तो लेखिएको अवस्थामा हो भनेदेखि अब त्यो बेलामा अब परिस्थिति अनुसारको निर्णय गरौँ. होइन भनेदेखि त यो यस्तो हो निर्णायक शास्त्र यो हो हामीले भनेको यो हो आर्ष परम्परा यो हो यस कारण यो गर्नुपर्छ भन्ने किसिमका विशेष गरेर जिज्ञासा आएका विषयहरू अरू सबै विषयमा सम्भव नभए पनि यसरी अहिले द्वैर्थक लागेका विषयहरूमा चाहिँ एउटा निर्णायक शास्त्र लेख्नेपट्टि सोच पनि जाओस् यही निवेदन गरेर यत्रो बेरसम्म यो कार्यक्रममा संलग्न भइदिनेको भएकोमा विशेष गरेर गुरुहरूलाई निवेदन गर्दै सम्पूर्ण दुर्गा पूजाको पक्षमा पनि को कुरा नै अलिकति राखिदिनु होला. दुर्गा पक्षको सुरुमा सबैलाई कृतज्ञता निवेदन गर्छौँ र यस्तै अब यस्तै उत्सवहरूमा यस्तै कार्यक्रमहरू चाहिँ हामीले जाति संस्कृतमले गर्दै आएको यहाँहरूलाई अवगत नै छ. अब हामी दुर्गा पूजाको सम्बन्धमा पनि दुर्गा पूजाको परम्परा दुर्गा पूजाको महिमा दुर्गा पूजाका विधिहरूको सम्बन्धमा पनि चर्चा छिट्टै गर्नेछौँ. दुर्गा पूजा सुरु हुनुभन्दा अगाडि नै जसरी अहिले पितृपक्ष सुरु हुनुभन्दा अगाडि यो महालय श्राद्धको बारेमा हामीले चर्चा गऱ्यौँ त्यसै गरी दुर्गा पक्ष सुरु हुनुभन्दा अगाडि दुर्गा पक्षको बारेमा पनि हामीले चर्चा गर्ने सोच राखेका छौँ. त्यसमा पनि यत्तिकै सहभागिता यसै यस्तै उत्साह जागोस् यही कामना यही निवेदन यही अनुरोध गर्दै अब आज यत्रो बेरसम्म जोडिनु भएको सबैप्रति कृतज्ञता निवेदन गर्दै जय संस्कृतम यहाँहरू सबैलाई कृतज्ञता साथ बिदा गर्छ र जय संस्कृत.